माननीय सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब सुन्ने समयको कार्यक्रम प्रारम्भ हुन्छ सुन्ने समयमा बोल्न चाहनुहुने मान्ने सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ निर्धारित समयभित्र मान्ने सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु सर्वप्रथम मान्य श्री ब्रिजेश कुमार गुप्ता सामान्य सभामुख महोदय महोदयमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षक गराउन चाहन्छु अहिले नेपाल हाम्रो किसान देश भनिन्छ तर अहिले पनि किसानहरू एकतिर मल पाएका छैनन् भने अर्कोतिर पानी नभएर अहिले पनि आकाशको भरमा खेती गर्नु परिरहेको छ त्यसले किसानहरू मर्कामा छन् कतिजना त तपाईँको आत्महत्या गर्ने स्थितिमा पुगेका छन् किनभने जे घरमा थियो त्यो उनीहरू रोपिसके तर पानी नपरेर त्यहाँ अल्पतमा परेका छन् त्यसैले सरकारसँग माग गर्न चाहन्छु कि उहाँहरूलाई सुक्खा घोषणा गरेर राहत दिने काम गर्नु पर्यो र अहिले मलको पनि व्यवस्था गर्नुपऱ्यो जुन मल अहिले पाइरहेका छैनन् बर्डरमा बार्डरबाट लाउँदाखेरि पुलिसले हप्काउँछ त्यसले हाम्रो देशमा छैन भने प्रहरीहरूलाई पनि एउटा निर्देशन दिएर कि मल खादको लागि कतै पनि नसमात्ने त्यो तरिकाले निर्देशन जानुपर्ने आवश्यकता दिएको छु धन्यवाद माननीय श्री भानुभक्त ढकाल सामान्य सभामुख महोदय अहिले भर्खरै मतदाता नामावलीमा नाम सङ्कलन गर्नको निम्ति केही अनलाइन माध्यमबाट सहरी क्षेत्रहरूमा भए पनि आम रूपमा यो मतदाता नामावली सङ्कलन गर्ने कुरा समस्यामा रहेकोले प्रत्येक पालिकाको केन्द्रबाट नै मतदाता नामावली सङ्कलन गर्ने व्यवस्थाको निम्ति म सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यो सँगसँगै राष्ट्रिय परिचय पत्र निर्माण गर्ने क्रममा व्यक्तिको विवरणहरू सबै आउने भएको हुनाले त्यो लिङ्क निर्वाचन आयोगतिर संलग्न गराएर परिचय पत्र बनाउँदाखेरि नै मतदाता नामावलीमा नाम रहने व्यवस्थाका निम्ति पनि सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय श्री महेन्द्र कुमारी लिम्बू सम्माननीय सभामुखज्यू मेरो निर्वाचन क्षेत्र झापा पाँचमा रहेको तमक औद्योगिक कोरिडोरको वर्गीकरण गरिँदा व्यक्तिगत ढङ्गले न व्यक्तिगत ढङ्गले नभएकोले कारणले जनताहरूको उठीबास भएको छ नै साथै मूल्याङ्कन मूल्याङ्कन भएको त्रुटिले समस्या परेको छ र उक्त कोरिडोर भित्र जग्गा लोकन गर्नको लागि सभामुख जिउ मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु गर्दछु धन्यवाद जय नेपाल माननीय श्री महेश बस्नेत सामान्य सभामुख महोदय केही साथीहरू एमआलए अथवा विभागका सदस्य एम अधिकारी खोजिरहेका छन् देशी विदेशी शक्ति गुहार र रा, राष्ट्रपति र प्रधानमन्त्री रा, पाले पालो बनेर रा, राज्यको दोहन गर्ने र परिवारवाद लाद्ने नेता यस देउबा माओवादी नेता पी दाल र नेत्री ए राणा देउवा खोजेर रा, कारवाही गर्नुपर्ने होइन र बजेटमा रातारात सेटिङ गर रा, गर गरेर कर भन्सारका दर गडबड गरेर सिसिटिभी लगायतका प्रमाणहरू नष्ट गर्ने र कमिसन छ अर्बभन्दा बढी गडबडी गर्ने माओवादी नेता जे शर्माको खोजी गरेर कारवाही गर गर्नुपर्ने होइन र पेट्रोलियमको भाउ महँगी र कालो बजारले प्रोत्साहन गर्ने आपूर्ति मन्त्री काङ्ग्रेस नेता डी बोडुलाई कारवाही गर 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 गर्नुपर्ने होइन र मल र पुस्तक अभाव गराई गरा। किसान र विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने याम यादव र डी पौडेलहरूलाई कारवाही गर्नुपर्ने होइन र प्रधान न्यायाधीशलाई महाभियोग लगाई प्रक्रिया अवरोध गरेर कामु खाइरहेका डी कार्कीहरूलाई कारवाही गर्नुपर्ने होइन र एमसिसी पास गर्न व्याख्यात्मक टिप्पणी गर्ने र एसपिसी सम्झौता गरेर मुलुकलाई महाशक्ति राष्ट्रको सैन्य रणनीतिको अङ्सियार बनाउने यस देवार यान खड्का लगायतलाई कारवाही गर्नुपर्ने होइन र प्रहरी प्रशासनमा पार्टीगत अन्तर्विरोध र माननीय श्री मायादेवी नेौपाने सभामुख महोदय सर्वप्रथम यस गरिमामय सदनमा उपसभामुख जस्तो गरिमामय पदमा एउटा सक्षम ऊर्वा ऊर्जाशील व्यक्ति व्यक्तित्व श्री पुष्पा भूषाल गौतमलाई निर्वाचित गरिएकोमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु साथै उहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु उहाँ महिला पनि भएकोले महिलाका तमाम विषयमा बाँकी रहेका प्रश्नहरूमा मुद्दाहरूमा नीति निर्माण गर्ने सवालमा उहाँको पहल विशेष रहनेछ र उहाँ उहाँ त्यसमा स सफल पनि हुनुहुनेछ र हामी महिला सांसदलाई उहाँले अवगवाई पनि गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास र उहाँप्रति भरोसा छ साथै उहाँ एउटा नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेस जस्तो त्यस्तो पार्टीको इतिहास बोकेको पार्टीको परिवारमा जन्मेको व्यक्ति भएको हुनाले पनि उहाँमा त्यो गरिमा उहाँको परिवार त्यसमा त्याग तपस्या गरिसकेको हुनाले उहाँमा त्यो सक्षम ऊर्जा छ त्यसपछि आउँदो छ र सात गते स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला र मा, नेपाल माननीय श्री मिना सुब्बा सम्माननीय सभामुख महोदय पछिल्लो समय चौतर्फी आर्थिक अनियमितता किन भइरहेको छ निर्वाचन आयोगले किनेको करोडौँका सामान प्रयोगविहीन भएका छन् महालेखा परीक्षक अनुसार निर्वाचन आयोगले किनेको पाँच सौ एक्काइसीवटा ल्यापटप अहिले प्रयोगविहीन अवस्थामा छन् सभामुख महोदय पाँच स छ सय उन्साठीवटा ल्यापटपको मूल्य खुलाइएको छैन मूल्य नखुलाइकन ल्यापटपमध्ये पाँच सौ एक्कासीवटा प्रयोग नगरी थन्काइएको छ आयोगले दुई हजार चौहत्तरमा दस करोड पचपन्न लाख चालिस हजारमा रुपियाँमा स्पिड डिज, डिजि डिजिटल कलर प्रिन्ट किनेको थियो साथै एघार करोड अठाइस लाख रुपियाँ तिरेको दुई थान स्प्रिङ डिजिटल मोनोक्रोम समेत गरी एक्काइस करोड तियाइस तिरासी लाख चालिस हजारमा अत्याधुनिक छपाई मिसिन खरिद गरिएको थियो ती सबै हाल प्रयोगहिन अवस्थामा छन् सभामुख महोदय माननीय श्री मैना कुमारी भण्डारी भण्डारीमान्य सभामुख महोदय गुल्मी जिल्लाको रुद्रगङ्गा नदी बडीगाडले गुल्मी जिल्लाको एक नम्बर क्षेत्र र दुई दुई नम्बर क्षेत्र गरी चौधवटा वार्ड वर्षौँदेखि घर खेत र खेतीयोग्य जमिन पटान गरी हजारौँ जनतालाई विस्थापित र उठिबास बनाएको छ विशेष गरी सत्यवती गाउँपालिकाको खोला ज्वाङको चोरकाटे रूपाकोटको सोता मजुवा मजुवा बजार वामी टक्सार र भुवाचिरीको सुन्दर बजार लिम्बाको सागाट यी जनताहरूलाई त्यहाँ रातभरि नसुत्ने अवस्था किसिम नसुत्ने किसिमको अवस्था छ र हजारौँ घरहरू घरबार विहीन भएका छन् खेतीयोग्य जमिनहरू कटान भइरहेको छ डरी खोलाले वर्षेनी पाँच सातवटा जीवहरू बगाएर रुद्र बडीघाट खोलामा बगाउने गरेको छ र त्यहाँ पक्की पुलको आवश्यकता छ त्यहाँका जनतालाई वर्षौँदेखि अमूल्य त्यहाँका जनताको अमूल्य सम्पत्ति खोलामा बगाउँदै पहिरोमा पुर्याउँदै आएका छन् र त्यहाँका जनताले अझै कति शास्ति भोग्न पर्ने हो सामान्य सभामुख मार्फत सिँचाइ मन्त्रीज्यूलाई तत्काल काम अगाडि बढाउनुहोस् भन्ने बढाइदिनुहोस् माननीय श्री मोहन पानिया सम्माननीय सभामुङ महोदय सम्माननीय सभामुख महोदयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यो नेपाली जनताहरूको चाहिँ एउटा राष्ट्रियतामाथि नै चाहिँ नितान्तै घात पुर्याउने अत्यन्तै घातक चाहिँ प्रोजेक्ट छ अमेरिकी प्रोजेक्ट एसपिपी नेपाल सरकारले मन्त्री परिषदको निर्णय गरेर पनि अहिलेसम्म किन चिठी अमेरिकामा फ्रड गरेको छैन यो नितान्तै शङ्कास्पद चाहिँ अवस्था सिर्जना भएको छ र अर्को पनि शङ्काको घेरामा छ पिस कोअपरेसन भन्ने चाहिँ अर्को प्रोजेक्ट पास गर्दैछ भन्ने खालको चाहिँ हल्ला चलेको छ त्यसै कारण यो घातक काम चाहिँ यो गठबन्धन सरकारले नगरोस् भन्ने चाहिँ चाहन्छु यो सरकारले दैलो लिपभन्दा कुनो लिप्छ कुनो लिपभन्दा दैलो लिप्छ यो काम नगरोस् धन्यवाद माननीय श्री रङ्गमती साई सामान्य सभामुख महोदय सार्व जनताको थलो संसद नै हो जनताका आवश्यकताका विषयवस्तु संसदमा नबोले कहाँ बोल्ने बोल्न पाइन्छ तर जो आफैले संविधान लेख्छ नियमावली लेख्छ आफैले बिर्सेर राष्ट्रवादका नारामा एकजना माननीय जिउ रोस्टम नै रोस्टम कब्जा गर्न पाइन्छ कि पाइँदैन सभामुख महोदय प्रतिनिधि सभा नियमावली नियम तेइसमा सभामुखको आदेश सांसदले पालना गर्नुपर्नेछ भनेर उल्लेख छ माननीयज्यूले आफैले बनाएको नियमा नियमावली पढाउन स्कुल पठाउने हो भने पिएचडी पास गरेको प्रमाणपत्रको अपमान हुने भयो सभामुख महोदय यदि भन्ने होइन भने अब त सामान्य सभामुख सभामुखज्यूको आसन नै कब्जा हुने हो कि भन्ने बडो चिन्ताको विषय बनेको छ सभामुख महोदय धन्यवाद माननीय श्री राजेन्द्र कुमार केसी सामान्य सभामुख महोदय गत आर्थिक वर्षमा कुल पुँजीगत खर्च जम्मा सन्ताउन्न प प्रतिशत मात्रै भएछ जसको पचास पर्सेन्टभन्दा बढी असारे विकास भएछ सभामुख महोदय संशोधित बजेटको सन्ताउन्न पर्सेन्टभन्दा कुल बजेटको चा करिब चालिस प्रतिशत मात्र हुन आउँछ सहमुख महोदय यो अत्यन्त लज्जास्पद अवस्थामा हाम्रो विकास निर्माणको काम भइरहेको छ गत भाद्रमा नै सरकारले अख्तियारी पठाएको थियो र यसको जिम्मा कसरी लिनुपर्ने मन्त्रीजीहरूले लिनुपर्ने हो कि कर्मचारी वृद्धले लिनु लिनुपर्ने हो कि हामीले जेठ पन्ध्र गते नै संविधानमा बजेटको व्यवस्था गरेको छौँ सभामुख महोदय जसका कारणले सबैमै विकास होस् भन्ने आप चाह चाहनाको विरुद्धमा यसले अर्थतन्त्रमा अत्यन्त नकारात्मक असर परेको छ भूकम्पको बेलामा आर्थिक आवा बहत्तर तर पनि यस्तो अवस्था देखेको थियो माननीय श्री राजेन्द्र प्रसाद गौतम सम्माननीय सभामुख महोदय अत्यन्त त्रासदीपूर्ण हृदयविदारक पीडादायी घटनाको स्मरण गर्नुपर्दा अत्यन्त भावबोल र शोकाकुल हुनुपर्ने अवस्था छ सभामुख महोदय केही समय अगाडि असार चौबिस गते दिनको एक बजेको समयमा सभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर दस दुमकटा स्थित लेगुवा खाँदवारी सडक खण्डबाट खराङबाट मलामीलाई खाजा बोकी पिलुवा खोलामा गई दाह संस्कार गरी पुनः मलामी बोकी फर्कने क्रममा को दुई त उनन्चालिस एकसठी नम्बरको ट्र्याक्टरको लोड पिन अचानक भाँचिन गई रोडको बायाँतर्फ पल्टिन गई दुर्घटना हुँदा ट्र्याक्टरमा सवार चौवालिसजना घाइते भएका थिए र नौजना गम्भीर नौ अवस्थामा थिए उपचारार्थ विभिन्न अस्पतालहरूमा भर्ना गरिएको थियो त्यसमध्ये चैनपुर दस वर्ष चौबिसका गङ्गाबहादुर तामाङ र छयालिसका केशव कार्की उपचारको क्रममा मृत्यु भएको घटनाले हामी स्तब्ध र मर्माहत भएका छौँ मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु उपचारको क्रममा मनोकामना अस्पताल खानपान माननीय श्री राधा राधाकुमारी गेवाली नेपाल सरकारको सभामुख मा सभामुखज्यू म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अहिले धान खेतीको बेलामा यस्तो अवस्थामा मल खाद नभएर किसानहरू मर्माहत भइरहेका छन् आज आउँछ भोलि आउँछ पर्सि आउँछ भनेर किसानहरूलाई झुलाउने काम भइरहेको छ र हामी समितिबाट पनि पटक पटक ताकेता गरिरहेका छौँ लिखित रूपमा पेस गरिरहेका छौँ तर सरकारले सुनिरहेको छैन यस्तो खेतीपातीको बेलामा मल खाद नल्याउनु यो सरकारको नालायकीको के को, ना को योभन्दा अर्को कुनै प्रमाण हुँदैन यसर्थ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अविलम्ब मल खाद उपलब्ध गराएर किसानलाई चाहिँ नै खेतीपाती गर्न सहज बनाइयोस् सिँचाइको क्षेत्र सिँचाइ नभएका कारणले किसानहरूले रोपिसकेका धान पनि सुकिसकेका छन् र यसरी किसानहरूको जुन नोक्सान माननीय श्री रामवीर मानन्दर सामान्य सभामुखज्यू मान्य पुष्प भूषालज्यूलाई उपसभामुखमा विजय हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु सरकार बनेको एक वर्ष भएको छ फेरि पनि जनताहरू भन्दैछ यो श्रीमानहरूले बनाइदिएको प्रचण्ड प्रतापी भूपतिको सरकारले यो गठबन्धन सरकार भन्छ एक वर्षको पछाडि यसो फर्केर हेर्दाखेरि साँच्चै नै गठको ठिक उल्टो चाहिँ कामहरू गरिरहेको छ यो काम गराएको अवस्थालाई हेर्ने हो भने चाहे महाभियोग होस् चाहेले छानबिनका समितिहरू धेरै बनेका छन् ती समितिहरूले गरेका क्रियाकलापहरू साँच्चै नै यसो निकालेर हेर्दाखेरि जनताले प्रश्न गरेको छ कि संसद सकिने बेला उइसकेको छ यो कारवाही केही पनि हुँदैन त्यसकारण मलाई लाग्छ सभामुख मार्फत म यो कुरा राख्न चाहन्छु कि यो यस्तो एउटा समिति गठन गरियोस् कि यो चार पाँच महिनाभित्रमा हामी रहँदाखेरि यी सबै समितिहरूको चाहिँ छानबिनको एउटा ठुलो महासमिति गठन गरोस् त्यो महासमितिले यस्तो एउटा निष्कर्ष निकालोस् कि संसदका प्रत्येक माननीय श्री रामेश्वर राय यादव मधेसमा प्रचण्ड गर्मी बढेको छ धान रोपाएको समयमा पानी छैन खेत रोप्ने जोत्ने मजदुर छैन मल खाद र उन्नत जातको बिउ बिजन छैन ठुलो अनिकालबाट जोगाउन कृषि उत्पादन बढाउन आम नागरिकलाई भोकमरीबाट बचाउन देशलाई हराभरा खुसहाल बनाउन नेपाल सरकारले प्रत्येक खेतमा पानी पुग्ने गरी नहर डिप बोरिङको व्यवस्था गरोस् रासायनिक मलका खुक्लो हिसाबमा व्यवस्था होस् मधेसलाई सुखाग्रस्त क्षेत्र घोषित गरियोस् धन्यवाद माननीय श्री रेखा कुमारी रौतहटको चन्द्रपुर नगरपालिका वार्ड नम्बर आठमा मेनुका सिमसार प्राथमिक विद्यालय जहाँ साढे चार करोडदेखि पाँच करोडको लागतमा त्यो स्कुल बनेको छ एउटा बच्चा पनि पढिरहेको छैन त्यो कुन ठुलो नेताको आडमा त्यो त्यो रकम यहाँबाट सरकारी रकम लगिएको छ र दुरुपयोग गरिएको छ र त्यत्रो ठुलो बिल्डिङ जहाँ एउटा पनि बच्चा पढिरहेको छैन र तत्काल प्राइभेट एउटा मन्टेसरीलाई त्यो भाडामा दिइरहेको छ त्यसको तत्काल एउटा यहाँ शिक्षा मन्त्रालयको अधीनमा एउटा चाहिँ तत्काल एउटा छानबिन समिति गठन होस् र त्यो जोसुकै होस् त्यसको चाहिँ माफी नदिने गरी त्यसको हिसाबले त्यो छानबिन हुनुपर्छ र कारवाहीको कडा कारवाहीको माग गर्दछु म म तत्काल एउटा समिति बनाएर त्यसको को त्यो त्यसको पछाडि को चलखेल गरिरहेछ म यहाँ शिक्षा मन्त्रीजीलाई म जानकारी गराउन चाहन्छु र तत्काल एउटा समिति बनाएर मेरो साथै साथै हिँड्नुहोस् म सँगै जान तयार छु को छ त कहाँ छ त्यो स्कुल कतिवटा बच्चा पढिरहेछन् पाँच छ करोड रुपियाँ सरकारी अनुदान लगेर त्यहाँ दुरुपयोग भएको छ म सदनलाई जानकारी गराउन चाहन्छु र तत्काल माननीय श्री रेणुका गुरुङ सामान्य सभामुखज्यू गोर्खापत्रमा दुई हजार उनासी साल साउन चार बुधबार छापिएको डिआइएको दादागिरीले दुखी बनायो मानिस प्राणीहरूमध्ये सबैभन्दा विवेकशील प्राणी हो उसले बोली नभएको भीमकाय हात्ती र जङ्गली बाघलाई पनि काबु गर्न सक्छ तर विडम्बना आजको एक्काइसौँ शताब्दीमा पनि नेपालको शैक्षिक संस्थाहरूमा विद्यार्थीहरूलाई सम्झाइ बुझाइ फकाएर शिक्षित दीक्षित बनाउनुको सट्टा लट्ठीले कुटेर शारीरिक र मानसिक यातना दिएर अङ्गभङ्ग पारेर आत्महत्या समेत गर्न बाध्य पार्ने डिआई डिसिप्लिन इन्स्ट्रक्टरको नाममा जल्लादहरूको दरबन्दी राखेको छ यो बाल हिंसा हो त्यसैले डिआई राख्नु पनि इलिगल हो गैर कानुनी हो तसर्थ आज उपन्त नेपालभरिका कुनै पनि शैक्षिक संस्थाले डिया राख्न नपाउने र राखेमा कडा कारवाही सहित लाइसेन्स खारेज गर्न म शिक्षा मन्त्रालय बालबालिका मन्त्रालय कानुन मन्त्रालय साथै नेपाल सरकारसँग जोरदार माग गर्दछु धन्यवाद माननीय सदस्यहरू सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम माननीय श्री प्रदीप कुमार गेवाली समय बाह्र मिनट सम्मानीय सभा महोदय समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु सहु चाह। महोदय मैले आज सम्मानित सदनमा राख्न खोजेको विषय ध्यानकर्षण गराउन खोजेको विषय नेपाली जनताले अत्यन्त मार खेपिरहनु परेको बढ्दो महँगी मूल्य वृद्धि र अत्यावश्यक वस्तुहरूको अभावको बारेमा हो यति गम्भीर समस्याको बारेमा सरकार जुन ढङ्गले संवेदनहीन देखिएको छ जुन ढङ्गले बेखबर देखिएको छ यस विषयमा सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन र उपभोक्ताको हितको सन्दर्भमा जनता आफै पनि जाग्नुपर्ने आवश्यकता बोध भएको छ त्यो कुरालाई समेत उल्लेख गर्नको निम्ति म यहाँ उभिएको हुँ सभा महोदय नेपालको संविधानले उपभोक्ताको हित सुनिश्चित गरेको छ जसमा उनीहरूले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु पाउने र त्यो गुण त्यो वस्तु र सेवा यदि गुणस्तरीय भएन त्यस बापत केही नोक्सान भयो भनेदेखि त्यसको क्षतिपूर्ति समेत पाउने संवैधानिक प्रबन्ध छ र नेपालको संविधानको राष्ट्रिय हितको खण्ड र सरकारका नीतिहरूको खण्डमा राष्ट्रिय नीतिहरूको खण्डमा चाहिँ उपभोक्ताहरूलाई सुलभ मूल्यमा वस्तु र सेवा उपलब्ध गराउनुपर्ने राज्यको दायित्व समेत उल्लेख गरिएको छ तर मुलुकको अवस्था यसको ठिक विपरीत छ सभा महोदय म केही तथ्यहरूतिर यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु मसँग असार बाह्रको गोर्खापत्रको एउटा कटिङ छ जो सार्वजनिक नै भएको छ त्यसले भन्छ गएको एक वर्षमा दुई हजार अठहत्तर असारदेखि दुई हजार उनासी असारको बिचमा ताइचिन चिउरामा प्रति केजी सत्तरी रुपियाँ बढेर एक सय बिसबाट के अरे एक सय बिसबाट एक सय पचास भएको छ चामलको पिठो साठीबाट एक सय तिस भएको छ काँचो तोरी दुई सय चालिसबाट तिन सय असी भएको छ भटमास तेल दुई सय बिसबाट तिन सय पचास भएको छ सनफ्लावर तेल दुई सय तिसबाट तिन सय पचास भएको छ मसुरो दाल एक सय चालिसबाट एक सय पचहत्तर भएको छ रहर दाल एक सय सत्तरीबाट एक सय पचासी भएको छ नेपाली घिउ नौ सयबाट बाह्र सय पुगेको छ चिनी नब्बेबाट एक सय पाँच पुगेको छ केराउ प्रति केजी एक सय बिसबाट दुई सय पुगेको छ यो खाद्यान्नको खाद्यान्न सेक्टरको यस्तो देखिन्छ स्वभाव महोदय अब अन्य वस्तुहरूमा हेर्ने हो भनेदेखि योभन्दा झनै अप्ठ्यारो अवस्था छ समग्रमा खाद्यान्नमा चालिस प्रतिशतसम्म मूल्य वृद्धि भएको देखिन्छ भने इन्धनमा यस यसबिचमा हामीले हेर्ने हो भने देख्छौँ एलपी ग्यास चौध सय पच्चिसबाट अठार सयमा पुगेको छ पेट्रोल एक सय उन्तिसबाट एक सय एकासी डिजल एक सय बाह्रबाट एक सय बहत्तर र मट्टितेल एक सय बाह्रबाट एक सय बहत्तर पुगेको छ सा। सारमा बयालिस प्रतिशत बढेको छ अघिल्लो हप्ता भारतीय आयल निगमले घटाएर मूल्य घटाएर पेट्रोलमा प्रति लिटर पन्ध्र रुपियाँ र डिजल मेलमा प्रति लिटर अठार रुपियाँ मूल्य घटाएर नेपाल आयल कर्पोर निगमलाई पठायो तर आज एक हप्ता भयो मूल्य घटाइएको छैन जब कि बढाइएको भए स्टकको समेत कुनै ख्याल नगरिकन रातारात मूल्य बढाउने काम हुन्थ्यो र त्यसले पेट्रोल पम्पका केही मुठीभर व्यवसायीहरूलाई लाभ हुने गरी सरकार त्यो ढङ्गको काममा लाग्थ्यो निर्माण सामग्रीको अवस्था त्यस्तै छ ओपिसी सिमेन्ट सात सय बिसबाट आठ सय पुगेको छ यो त काठमाडौँको मूल्य हो सभा हुँदै हुम्लामा त्यही एक बोरा सिमेन्ट किन्नु पऱ्यो भने झन्डै त्रिप त्रिपन्न सयसम्म हाल्नुपर्छ पिपिसी छ सय पचासबाट सात सय फलामे छड पन्चानब्बेबाट एक सय बाह्र यसरी बढेको छ यो वर्षको बजेटबाट विभिन्न फलाम उद्योगहरूलाई सरकारले सहुलियत पनि दिएको छ तर त्यो सहुलियतको एक थोपा पनि नेपाली जनताले पाइरहेका छैनन् त्यस बापत मूल्य जुन नियन्त्रण हुनुपर्ने हो महँगी जुन नियन्त्रण हुनुपर्ने हो त्यो बिल्कुल भइरहेको अवस्था छैन ढुवानीमा हेर्ने हो भनेदेखि सार्वजनिक यातायातमा यसबिचमा अठाइस प्रतिशत बढोत्तरी भएको छ ढुवानी भाडा छब्बिस प्रतिशतभन्दा बढी बढेको छ समूह मह गत वर्ष तत्कालीन सरकारले न्यूनतम ज्याला तोकेको थियो पन्ध्र हजार रुपियाँ यो वर्षको बजेटमा न्यूनतम ज्याला बढाउने सन्दर्भमा कुनै काम भएको स्थिति छैन जबकि यस यसबिचमा मूल्य मुद्रास्फीति झन्डै झन्डै दस प्रतिशत बढेको छ आठ दशमलव पाँच छ प्रतिशत करिब नौ प्रतिशत छ त्यसको अर्थ के हो भनेदेखि हामीसँग सय रुपियाँ छ भनेदेखि त्यो सय रुपियाँ आफै अवमूल्यन भएर अहिले एकानब्बेमा झरेको अवस्था हो दैनिक ज्यालादारी गर्नेहरूको न्यूनतम ज्याला नबढ्ने तर निरन्तर मुद्रास्फीतिले खल्तीमा भएको पैसाको भाउ घट्दै जाने आम सर्वसाधारण नागरिकहरू कसरी बाँचिरहेका छन् सरकारको ध्यान छ यस विषयमा मूल्य नियन्त्रणका अनेकौँ उपायहरू गर्न सकिन्छ राहतहरू दिन सकिन्छ विपन्न वर्गहरूका लागि सुपद मूल्य पसलहरू चलाउन सकिन्छ बजार अनुगमन गर्न सकिन्छ गलत काम गर्नेहरूलाई कारवाही गर्न सकिन्छ तर सरकारको ध्यान यी कुनै पनि विषयमा छैन सत्तारूढ दलका नेताहरू कतिपय कार्यकर्ताहरू कतिपय मूल्य बढ्यो भन्ने बित्तिकै मूल्य बढ्यो समस्या हो भन्ने कुरा स्वीकार गर्नुभन्दा गर्नुको साटो कसले यो विषय उठायो फोटोसप गरेर हुन्छ कि के गरेर हुन्छ कि ट्रोल बनाउनेतिर लाग्छन् त्यसो गरेर अस्ति मैले यही विषय एउटा सार्वजनिक कार्यक्रममा का बोलेको थिएँ साथीहरूले मैले खाना खाइरहेको अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर दुई थरी तरकारीको कुरा गर्नुभयो त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना छ सस्तो होस् तर के तपाईँहरूले विषयान्तर गरेर नेपालमा बचाक्ली ढङ्गले बढिरहेको मूल्यको मूल्य नियन्त्रण हुन्छ र यी सारा समस्याहरूको निम्ति गम्भीरतापूर्वक सोच्नुपर्ने बेलामा बहस त हामीले कहाँ चलाइरहेका छौँ एम अधिकारीको हो भन्दै खोजिरहेका छौँ सम्बन्धित व्यक्ति भन्नुहुन्छ म त्यो पार्टीमा छैन दुई हजार त्रिहत्तर सालदेखि सम्बन्धित पार्टी भन्छ ती मान्छे हाम्रो पार्टीमा छैन दुई हजार तिहत्तर सालदेखि समाहुखले बारम्बार हामीले हाम्रो पार्टीलाई विभाजन गर्ने षड्यन्त्रमूलक अध्यादेश आइसकेपछि लामो समय यही सदनमा यही रोष्ट्रोमा उभि यही वेलमा उभिएर हामीले नारा लगायौँ समाहले पटक पटक यो विषय अदालतमा विचारा दिन्छ यसमा मैले केही गर्न सक्दिनँ यो विषय प्रवेश गराउन सक्दिनँ भनेर पटक पटक रुलिङ गर्नुभएको छ समाहको रुलिङ त कायमै होला नि कायम छ कि छैन छैन भनेदेखि बेग्लै कुरा हो छ भने एउटा विषयमा विषयान्तर गरेर आज मुलुकले भोगिरहेका समस्याहरू के हुन् जनताको यो पीडाले हामी सबैलाई छुनुपर्छ कि पर्दैन यो त साझा विषय होला यो प्रतिपक्षको मात्रै विषय हो भने म ठान्दिनँ वास्तवमा आज मध्यम वर्गलाई समेत आचु आचु परिरहेको छ भने हामी कहाँ सत्र प्रतिशतभन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि नागरिकहरू छन् बहुआयामिक गरिबीले आक्रान्त भएका नागरिकहरूको सङ्ख्या त्यत्तिकै ठुलो छ उहाँहरूको हकमा थोरै भए पनि के, के गर्न सकिन्छ साझा विषय त त्यो बन्नुपर्ने होइन यस्तो विषयमा पनि हामी विभाजित हुनुपर्ने आवश्यक हो र सत्ता पक्षका कतिपय नेताहरूको संवेदनहीनताले वास्तवमै हामीलाई असाध्यै आहत पनि तुल्याएको छ सरकारको गैर जिम्मेवारपनले हामीलाई असाध्यै आहत तुल्याएको छ त्यसो भएर समाउ सामान्य सम, सभाहुँदै म आग्रह गर्न चाहन्छु गम्भीरतापूर्वक रुलिङ होस् भन्ने पनि म चाहन्छु हामीले यहाँ यही विषयलाई लिएर दुईचोटि विशेष प्रस्ताव पेस गऱ्यौँ एकचोटि स्थगन प्रस्ताव एकचोटि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनले दुईटै प्रस्तावहरू पारित गर्यो सरकारलाई केही निर्देशन दियो तर मल आज साठी प्रतिशतभन्दा बढी खेती भइसक्दा धान खेती भइसक्दा किसानको हातमा मल छैन तिन महिना जति पढाइ भइसक्दा विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक छैन हिजो त चुनावको बाहना थियो त्यस कारणले गर्दाखेरि जनक शिक्षाले चाहिँ पाठ्य पुस्तक छाप्न सकेन भन्ने कुरा थियो चुनाव सकिएको आज कति समय भयो सभा आउँछु अरे अहिले पनि किताब पठाउन नसक्ने विद्यार्थीहरूको हात आत्म, हातमा पुर्याउन नसक्ने योभन्दा लज्जास्पद योभन्दा नालायकी कुरो अरू के हुनसक्छ अहिले पनि किसानहरूलाई मल उपलब्ध गराउन नसक्ने योभन्दा गैरे जिम्मेवार काम अरू के हुनसक्छ र यो बहुसङ्ख्यक गरिबीको रेखामुनि परेका जनताहरूको निम्ति न्यूनतम राहतका प्याकेजहरू पनि दिन नसक्ने यस्तो बेलामा पनि सरकार हुँदैन भने त सरकार हुनु र नहुनुको अर्थ के हुन्छ सर सभामुख महोदय यो सरकार जनताबाट कर उठाउनको निम्ति मात्रै हो जनतालाई दिने राहत छैन सदनले भन्छ हतियारको अहिले से चाहिँ आवश्यकता छैन यो अपारदर्शी हो खरिद सभा प्रधानमन्त्रीले कतै भन्नुभयो भन्ने सुनिन्छ यो कारोबार अगाडि बढ्दैन तर सार्वजनिक रूपमा त्यो कुरा कहीँ पनि आउँदैन हतियार किन्नको निम्ति पैसा पुग्छ तर मल किन्नका निम्ति पैसा पुग्दैन सभा महोदय <laughs> किताब किन्नका निम्ति पैसा पुग्दैन योभन्दा बढी गैर जिम्मेवार पनि गैर जिम्मेवार कुरा के हुनसक्छ त्यस कारणले पहिलो कुरा सरकार एकदमै गैरी जिम्मेवार एकदमै जनताका समस्याहरूप्रति सम्वेदनहीन एकदमै अनुत्तरदायी भयो र खास गरेर मूल्य नियन्त्रणको मामलामा सरकार तमासे पनि हुन सकेन तमासेले त कमसेकम देख्छ नि त देख्छ केही गर्न नसके पनि बिग्रिरहेको कुरा देख्छ तर आँखा बन्द गरेर बिल्कुल एउटा चाहिँ गैर जिम्मेवार भएर सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ मैले यो विषयलाई गम्भीरतापूर्वक उठाउन खोजेको हो र यो विषयमा तत्काल रुलिङ हो सभा महोदयको भन्ने म आग्रह गर्न चाहन्छु जनताले चुनेर पठाएका हामी प्रतिनिधिहरू हामी आफ्नो जनादेशको अन्तिमतिर छौँ अबको चार पाँच महिना होला हाम्रो कार्यकाल आफूले पठाएका निर्वाचित गरेका जनता जनप्रतिनिधिहरू जसलाई जनताले आफ्नो सार्वभौम अधिकार अख्तियारी दिएर पठाएका छन् जनतालाई परिरहेको मर्कामा सदन केही बोल्दैन या सदनले केही निर्णायक हस्तक्षेप गर्न सक्दैन भने सदनको विश्वसनीयता कसरी हुनसक्छ स्वभाव त्यसो भए यस विषयमा गम्भीरतापूर्वक रुलिङ हुनको निम्ति म आग्रह गर्न चाहन्छु चार पाँचवटा कुराहरू तत्काल यसमा स्टेप बाई स्टेप काम गरियोस् भन्ने मेरो आग्रह छ पहिलो अभावबाट जनता आक्रान्त छन् खास गरेर मलको अभाव पाठ्य पुस्तकको अभाव त्यो अभाव तत्काल अन्त्य हुनु जरुरी छ दोस्रो सिन्डिकेट छ कार्टेलिङ छ एकाधिकार छ त्यो एकाधिकार हाम्रो संविधानले चिन्दैन हाम्रो संविधानले स्वस्थ व्यावसायिक प्रतिस्पर्धाको कुरा गर्छ लेभल प्लेइङ फिल्डको कुरा गर्छ सभा महोदय र एउटा स्वस्थ प्रतिस्पर्धा मार्फत वस्तुको गुणस्तर र मूल्यमा चाहिँ नियन्त्रणको कुरा गर्छ यो कार्टेलिङलाई तत्काल अन्त्य गरिनु जरुरी छ होला केही चिजहरू होलान् अन्तर्राष्ट्रिय कारणहरूले पनि मूल्य वृद्धि भएको होला तर कैयौँ चिजहरू छन् जसका निम्ति हामी आफै जिम्मेवार छौँ यो सरकार जिम्मेवार छ यहाँ आफूले नियन्त्रण गर्न सकिने कुराहरू जस्तो मैले अघि छडको कुरा गरेँ सिमेन्टको कुरा गरेँ सरकारले सहुलियत दिएको छ यो वर्षकै बजेटमा पनि थुप्रै कुराहरू सहुलियत दिएको छ त्यो सहुलियतको लाभ जनताले पाउनु पर्दैन र सरकारले दिएको भन्सार छुटको आन्तरिक अन्तशुल्क छुटको लाभ के केही व्यापारीहरूको खल्तीमा पुग्नका लागि मात्रै यो सभा महोदय यदि त्यसो होइन भनेदेखि त मूल्य नियन्त्रण भएर त्यसको लाभ त जनताले पाउनु पऱ्यो नि त यो तेस्रो पाठ र चौथो वस्तुहरूको गुणस्तरमा एकदमै समस्या छ मेलम्चीको पानी बाढीका कारणले आउन बन्द भएको छ धेरै काठमाडौँवासीहरूले ट्याङ्करबाट पानी खरिद गरेर खानुपर्ने अथवा जारको पानी खानुपर्ने अवस्था छ जारको पानी शुद्ध छ ट्याङ्करको पानी शुद्ध छ छैन हामीलाई वास्तवमा भन्ने भनियो भनेदेखि उपभोक्ता यति निरीह भएको अवस्था छ हाम्रो देशमा उपभोक्ताहरूको अधिकारमाथि यति ठुलो एउटा चुनौती खडा भएको अवस्था छ त्यस कारणले गर्दा यो गुणस्तर मेरो ध्यान पुगेको छ सभा म सत्याउँदैछु त्यस कारणले गर्दा यो कृत्रिम अभाव हटाउन सिन्डिकेट र कार्टेलिङको यो स्थितिलाई एकाधिकारलाई अन्त्य गर्न गर्न प्रभावकारी बजार अनुगमन मार्फत मूल्य नियन्त्रण गर्न र खास गरेर दैनिक ज्यालादारीमा बाँचिरहेका असङ्गठित क्षेत्रमा काम गरिरहेका श्रमिकहरूको न्यूनतम पारिश्रमिक अविलम्ब बढाएर रा, उनीहरूलाई राहत दिनका निम्ति म आग्रह गर्न चाहन्छु यो विषयमा बहस होस् अरू कृत्रिम मुद्दाहरूतिर विषयान्तर गर्ने प्रयास नहोस् म यही आग्रह गर्न चाहन्छु समय उपलब्ध गराउनु भएकोमा धन्यवाद माननीय श्री पार्वता दिसी दी, चौधरी समय छ मिनेट यसपछि मान्य श्री देवप्रसाद गुरुङ सामान्य सभामुखज्यू सर्वप्रथम आदरणीय दिदी मान्ने पुष्पा भूषालज्यू प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु सामान्य सभामुखज्यू हिजो मैले सुन्ने समयमा पनि कुरा राख्दै थिएँ पुरा हुन सकेन त्यही कुरामा राख्न चाहन्छु दाङ लम्ही वार्ड नम्बर पाँच बस्ने भवानी न्यौपाने जो उन्चालिस सालदेखि त्यो गोरक्ष पात्र देवसिद्धनाथ मठको नाउँमा रहेको जग्गामा बस्दै आउनुभएको थियो उहाँले चालिस सालमा किरण आफ्नो छोराको नाउँबाट किरण राइस आइन आयल मिल स्थापना गर्नुभयो र उहाँ आज हाम्रो माझमा हुनुहुन्न र उहाँका छोराहरूले त्यो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ र त्यो मठको जग्गा आ परिणत हुँदाखेरि यो नगरपालिका लम्बई नगरपालिकामा आइसकेपछि साठी सालमा त्यो जग्गा सम्बन्धित व्यक्तिलाई नदिएर नगर विकास समितिले त्यो गढुवा वन कार्यालयको नाउँमा पास गरिदियो र भर्खरै त्यो गढुवा वन कार्यालयका हाकिमहरू आएर यो चाहिँ हाम्रो जग्गा हो तपाईँहरूले खाली गर्नुपर्छ भनेर भन्न थालेपछि त्यहाँ व्यवसाय छ उद्योग धन्दा खोलेका छन् का अनि ट्याक्स तिर्दै आएको छ भनेपछि आज त्यो चालिस वर्षसम्म बसेर आइरहेकोलाई एउटा सरकारी निकाय गएर म डोजर लगाउँछु भन्ने धम्काउने गरेको हुनाले उनीहरू अलि तरसित भए र मैले उहाँहरूलाई भने कि नगरपालिका छ वार्ड छ उहाँहरूसँग सम्पर्क राख्नुहोस् त्यो विषयमा कुरा गर्नुहोस् अवश्य पनि तपाईँहरूले भोग चलन गर्दै आएको जग्गा छ फेरि त्यसको छेउमा अहिले त खाली छ त्यहाँ त्यो बनाउन मिल्छ उहाँहरूले किन त्यो भत्काउन खोज्न थाल्नुभयो म ने स सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सम्बन्धित व्यक्तिले न्याय पाओस् भन्न चाहन्छु सामान्य सभामुखज्यू थारूहरू सोझा सिधा र इमान्दार हुन्छन् र हाम्रो संविधान मा थारूहरू यो दुई हजार बहत्तरको संविधान थारू छुट्टै क्लस्टर आफ्नो क्लस्टरमा छ र छ पोइन्ट छ जनसङ्ख्या रहेको थारूहरू लोकसेवा आयोगमा निजामती उसमा उनीहरूको त्यहाँ सूचीकृत छैन त्यो र यो किन यसरी विभेद गरिन्छ थारूहरूलाई किन न्याय दि दीद, दिइँदैन र त्यतातिर सरकार ले दियोस् भन्न चाहन्छु किनभनेपछि सबै कलस्टर हाम्रो संविधानको धारा एक को एकमा सामाजिक न्यायको हकमा लेखिएको छ सामाजिक रूपले पछाडि परेका महिला दलित आदिवासी जनजाति मधेसी थारू थारू म भन्छु सामान्य ज्यू थारू भन्ने शब्द छ यहाँ तर अल्पसङ्ख्यक अपाङ्गता भएका व्यक्ति सीमान्तकृत मुस्लिम पिछडी वर्ग लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पिछडिएको क्षेत्रमा नागरिक तथा आर्थिक रूपले विपन्न खसारेलाई समावेश सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भनेको छ सहभागिताको हक हुनेछ भनेपछि यो थुप्रै हकहरू छ तर त्यसको लागि त यन बनाउनु पर्यो तिनीहरूलाई अधिकार दिनु पर्यो एउटा लेखेर मात्रै त भएन नि जो जो आफ्नो अधिकार उपभोग गर्न पाउँदैनन् भनेपछि त्यो एउटा संविधानमा मात्रै लेखेर मात्र के अर्थ रहन्छ र त्यसकारण यो न्याय अन्याय नगरियोस् छिटोभन्दा छिटो यो एन बनाएर थारूहरूलाई न्याय दियोस् भन्न चाहन्छु सामान्य सभामुखज्यू यसै गरी ठिकापुर घटना जो घटेको छ एउटा राजनीतिक घटनाको हिसाबले यसलाई हेरियोस् र धेरै त्यहाँबाट थुनामा पनि हुनुहुन्छ केहीहरू आफ्नो घरबार छोडेर लुकेर छिपेर बस्नुपर्ने अवस्था अवश्य पनि दुखदायी हुन्छ पीडा हुन्छ र त्यो एउटा राजनीतिक घटना हो त्यो राजनीतिक घटनालाई राजनीतिक हिसाबले नै समाधान गरियोस् भन्नको लागि सामान्य सभामुखबाट मार्फत म मा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुखज्यू यो बर्खाको समय खेतीपातीको समय हो र किसानहरूले मल पाइरहेका छैनन् मल नपाएको अवस्थामा सरकारले मल दिन सक्दैन किसानले मल पाइरहेको अवस्था छैन भने कि सरकारले दिन सक्नु पऱ्यो किसानलाई मल हामीले भन्छौँ कि हामीले यो बजेटमा लेख्छौँ आयात कम गर्ने निर्यात बढाउने कृषिलाई प्रायोरिटी दिने भनेर लेख्छौँ भन्छौँ तर व्यवहारमा त्यो गर्दैनौँ त्यसको लागि त किसानले मल पाउनु पऱ्यो नि समयमा समयमा मल पाए नै उनीहरूले आफ्नो उत्पादन बढाउन सक्छन् र उत्पादन बढे नै आर्थिक स्थिति राष्ट्रको आर्थिक स्थिति मजबुत हुन्छ त्यसकारण किसानले मल, किसान आ, मल, मल रहे रहे किन दिन नसक्ने किसानहरूले एउटा आफ्नो जुगार गरेर यो खुल्ला बर्डर भएको हुनाले भारतबाट मल लिउँदै गर्दा पुलिसहरूले कहाँबाट मल लिएर आइरहेको छ भनेर ढुकेरै हेरिरहेको हुन्छ किन किनभने त्यसै मल लागिरहेका हुन्छन् सरकारले निर्देशन दिनु पऱ्यो मलले आफ्नो हिसाबले मल लिएर आउने किसानलाई कहीँ पनि रोक्नु भएन र किसानलाई मल कि दिन सक्नु पऱ्यो राज्यले के भनेपछि तिनीहरूलाई पकर्ने अनि मेरो मलाई आज बिहानै फोन गरेको थियो मेरो त गाडी अब यो नगरपालिकाको स्थानीय सरकारको सिफारिस पनि छ मलाई यहाँ तौलियामा पक्रिया छ मेरो गाडी सहित अनि म आफै गालीको गाडीको आ भनेर फोन गर्दै हुनुहुन्थ्यो मैले त्यहाँ कुरा राखेपछि त्यो चाहिँ चाहिने भन्सारमा लग्दैछ भन्ने कुरा सुन्नमा आयो यो, पर, यो त एउटा उदाहरण मात्रै हो प्रशस्त यस्ता घटनाहरू घटिरहेका छन् त्यसैले सामान्य सभा मुग्ज्यौ राष्ट्रलाई बलियो बनाउनको लागि कृषि प्रधान देश हाम्रो कृष किसानलाई नै उठाउन सकेनौँ भने हामी अवश्य पनि हामीले सोचेको राष्ट्र निर्माण हुन सक्दैन समयमा किसानलाई मल देऊ भन्दै आफ्नो भनाइ यही अन्त गर्छु हवस् त धन्यवाद जय नेपाल माननीय सदस्य देवप्रसाद श्री देवप्रसाद गुरुङजी समय छ मिनट सामान्य सभामुख महोदय हालै प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको उपसभामुख पदमा मान्य पुष्प सालज्यू निर्वाचित हुनुभएकोमा उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु साथै आज मैले परराष्ट्र मन्त्रालयको एउटा निर्णयको बारेमा ध्यान आकर्षण गराउन गइरहेको छु हालै परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवालम सालज्यूले एउटा प्रेस मिडियामा एउटा वक्तव्य दिनुभएको छ कि एसपिपी असारको गएको असारको छ गते मन्त्री परिषदले गरेको एसपिपी सम्बन्धी निर्णय अमेरिकासँग एसपिपी सम्झौता अहिले गर्न सकिँदैन भन्ने पत्राचार गर्ने भन्ने मन्त्री परिषदको जो निर्णय हो त्यो निर्णय अहिले पछिल्लो समयमा आएर तत्कालै पत्रचार गर्न नसकिने विभिन्न पक्षहरूसँग सम्वाद गरेर सल्लाह गरेर परामर्श गरेर मात्रै गरिने अहिले तत्काल पत्रचार गर्न नसकिने भनेर चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले जो अभिव्यक्ति दिनुभएको छ यो मन्त्री परिषदको निर्णयभन्दा विपरीत भयो भन्ने लाग्छ किन त भन्दाखेरि मन्त्री परिषदको निर्णयलाई क्रियान्वयन गर्ने दायित्व जिम्मेवारी सम्बन्धित मन्त्रालयहरूको हो तर परराष्ट्र मन्त्रालयले यो कार्य यो निर्णय कार्यान्वयन गरिरहेको छैन त्यस कारणले गर्दाखेरि सामान्य सभामुखज्यू मार्फत यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपिपी सम्बन्धी पत्रचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु किन त भन्दाखेरि चाहिँ यो यसको पछाडि अरू गम्भीर प्रकारका तयारीहरू पनि गरिरहेको विभिन्न अनौपचारिक माध्यमहरूबाट मिडियाहरूले भनिरहेका चाहिँ छन् चे एसपिपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ त्यो चाहिँ त्यो त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ एमसिसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्ने तर्फ पनि चाहिँ प्रयास चलिरहेको छ एमसिसी सम्बन्धी बारबुँदी सम्झौताको बारे बारबुँदी घोषणापत्रको बारेमा अहिलेसम्म पत्रचार भइरहेको छैन छिटोभन्दा छिटो त्यो पत्रचार गरेर त्यसमा स्वीकार्य अस्वीकार यो क्लियर गर्नुपर्ने आवश्यकता छ यी सबै सैन्य सम्झौताहरू केही गरी हुन सकेन भने शीर्षक केवल पिसको अपरेसनको नामबाट पिसको अपरेसन एग्रिमेन्टको नामबाट राखेर रा। सैन्य सम्झौता सम्बन्धी कन्टेन्टहरू राख्ने र रा शीर्षक मात्रै पिसको अपरेसन एग्रिमेन्ट भनेर रा रा राखेर रा चाहिँ एग्रिमेन्ट गराउने प्रयास गरिरहेको छ जसरी भए पनि नेपाललाई आइपिएसको पार्ट बनाउने अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट बनाउने र सैन्य सम्झौतामा लैजाने अमेरिकाको उटा राज्यको चाहिँ नेसनल गार्डसँग चाहिँ तपाईँको एग्रिमेन्ट गरेर चाहिँ त्यसअनुसारको एउटा सैन्य एग्रिमेन्टमा लैजाने तयारी चाहिँ चलिरहेको देखिन्छ भित्रभित्र त्यसो भएको हुनाले यो विषय गम्भीर विषय भएको हुनाले सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र विगत चाहिँ दुई हजार उन्नाइसदेखि चाहिँ एसपिपी सम्बन्धी पत्रचार दुई हजार पत्र, पत्र के अरे पन्ध्रदेखि भएको भए तापनि दुई हजार उन्नाइसदेखि चाहिँ नेपाल आइपिएसको मेम्बर बनेको भनेर चाहिँ अमेरिकाले डिक्लेयर गरिसकेको अवस्था छ त्यस कारणले आइपिएसको मेम्बर बन्ने प्रक्रियामा के के सहमतिहरू भएका हुन् त्यो कुराहरू पनि परराष्ट्र मन्त्रालयले सरकारले शार, शार, सार्वजनिक गर्नुपर्छ भन्ने सा लाग्छ त्यसको पछाडि चाहिँ त्यो आइपिएसमा रहने कि नरहने भन्ने कुरा चाहिँ अस्ति चाहिँ तत्कालीन प्रधानमन्त्री विपक्षी दलको नेताज्यूले चाहिँ प्रश्न गरिसक्नु भएको छ त्यो बेलामा आइपिएसमा रहने कि नरहने भन्ने एउटा कार्यदल बनेको थियो कार्यदलको एउटा रिपोर्ट आएको थियो भनेर पनि भन्नुभएको छ त्यसरी त्यो कार्यदलको रिपोर्ट के थियो भन्ने कुरा पनि सरकारले त्यो सार्वजनिक गर्नुपर्छ के भनेर सिफारिस गरेको थियो परराष्ट्र सचिव रक्षा सचिव गृह सचिव समेत बसेर चाहिँ सैन्य जर्नेल समेत बसेर बनाएको चाहिँ कार्यदलले के रिपोर्ट पेस गरेको थियो त्यो पनि सार्वजनिक होस् भन्ने अपेक्षा राख्न चाहन्छु किन त भन्दाखेरि अहिलेको चाहिँ विश्वको तनावको अवस्थामा नेपालले पञ्चशीलको सिद्धान्त सङ्गठनताको सिद्धान्त अवलम्बन गर्नुपर्ने बेलामा कुनै पनि अन्तर्राष्ट्रिय मुद्दामा शान्तिपूर्ण रूपले जानुपर्ने अवस्थामा अमेरिकाले लगातार रूपले आफ्नो सैन्य गठबन्धनमा या नेटो लगायतका पश्चिममा नेटोको गठबन्धन पूर्वमा आइपिएसको गठबन्धन गर्ने प्रक्रियामा लागिरहेको अवस्था छ युद्धमा लैजान कोसिस गरिरहेको अवस्था छ त्यसैले हामी त्यसमा गठबन्धनमा मुछियौँ भने हाम्रो नेपालको राष्ट्रिय अस्मिता गम्भीर पर्छ द्वन्द्वस्त क्षेत्र बन्न सक्छ युक्रेन बन्न सक्छ त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय भएको हुनाले यो विषयमा अविलम्ब चाहिँ सरकारको तर्फबाट गम्भीरता साथ लिएर परराष्ट्र मन्त्रालयले जुन पत्राचार रोकिरहेको छ त्यो पत्राचार अविलम्ब पत्राचार होस् भन्ने कुरा रोलिङको चाहिँ के अरे सभामुख सामान्य सभामुखज्यू मार्फत रोलिङको चाहिँ माग गर्न चाहन्छु धन्यवाद मान्य श्री झलनाथ खनाल मान्य सदस्य रोस्टम प्रयोग गर्न सक्नुहुनेछ धन्यवाद सामान्य सभामुख महोदय सबभन्दा पहिले म सभामुख महोदयलाई नै उपसभामुखमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सभामुख महोदय यति बेला हाम्रो देशमा धेरै समस्याहरू गम्भीर र गम्भीरतम हुँदै गएका छन् मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन् हामीले एसपिपी लिनु भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको एक महिनाभन्दा बढी भइसकेको सभामुह महोदय हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै रोक्न सकि लेख्न सकिएको छैन यो हाम्रो देशको क्याबिनेटभन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा के कारणले रोकिँदैछ म गम्भीरतापूर्वक उठा प्रश्न उठाउन चाहन्छु सभामुख महोदय सरकारसँग र सम्मान्य प्रधानमन्त्रीसँग यो कुरालाई गम्भीरतापूर्वक लिइयोस् र यसलाई चाँडोभन्दा चाँडो समाधान गरियोस् राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस् भनेर म भन्न चाहन्छु सभामुख महोदय त्यसरी नै आज सम्पूर्ण विश्वलाई नै हामीले हेऱ्यौँ भने विश्व ठुलो सङ्कटबाट गुजराउँदैछ युक्रेन सङ्कटले अहिले विश्वभरि सङ्कट मडारिँदैछ विश्वभरि मूल्यवृद्धि अत्यन्त चर्को भएर गइरहेको छ मुद्रास्फीति बढेर गइरहेको छ डलरको जुन साम्राज्य थियो त्यो डलर साम्राज्य अहिले डगमगाउन थालेको छ जसले गर्दा अमेरिकी अर्थतन्त्र भनौँ वा युरोपेली अर्थतन्त्र भनौँ त्यो आफै सङ्कटमा छ र युक्रेन युद्धले गर्दाखेरि विश्वभरि नै अहिले तेल सङ्कट इन्धन सङ्कट खाद्यान्न सङ्कट त्यो नेतान्त निता निरन्तर गहिर गइरहेको छ जसका बाछिटाहरू अहिले हाम्रो देशमा पनि परिरहेका छन् सभामुखमध्ये दे। र हाम्रो देशमा विभिन्न खालका सङ्कटहरू पैदा भइरहेका छन् धेरै हाम्रा मान्य सांसदहरूले यो सदनमा पनि लगातार उठाउँदै आउनुभएको छ आजै पनि अनेकन विषयहरू उठाउनुभएको छ म यी विभिन्न विषयहरूमा भन्दा पनि आज चाहिँ एउटा नयाँ विषयमा यो सदनमा अहिलेसम्म नउठेको विषयमा आफ्ना कुराहरू राख्न गइरहेको छु स्वाभाविक महोदय हामी जब जब बिहानै उठ्नु उठ्छौँ उठिसकेपछि सबभन्दा पहिलो काम नै भनौँ न सामान्यतः खाने पिउने काम चाहिँ हामी चिया पिउने गर्छौँ सबभन्दा पहिले कोही मान्छे घरमा आयो भने सबभन्दा पहिला चिया बनाएर हामी स्वागत गर्ने गर्छौँ कसैले टेलिफोन गऱ्यो भने चिया पिउनु भयो सबभन्दा पहिलो प्रश्न त्यो गर्ने गर्छौँ अरूलाई पनि हामीले टेलिफोन गऱ्यौँ बिहानै भने चिया पिउनु भयो भनेर भन्ने गर्छौँ अर्थात् हाम्रो देशमा यो चिया बडो लोकप्रिय एउटा पेय पदार्थको रूपमा अहिले विकसित भएको छ स्वभाव महोदय यो चिया हाम्रो देशमा निकै लामो समयदेखि यो एनटिडिसी नामको नेपाल चिया निगम बनाएर हामीले विकास गर्न कोसिस गरिरहेका थियौँ म दुई हजार अडचालिस सालमा इलामबाट प्रतिनिधि भएँ जनताको प्रतिनिधि सांसद त्यसबेलासम्म आम रूपमा नेपाली किसानहरू त्यति धेरै मात्रामा चिया रोपणमा संलग्न भइसकेका थिएन हामीसँग खालि चिया निगम थियो त्यो चिया निगम अन्तर्गत छ सातवटा हाम्रा चाहिँ बगानहरू थिए तर त्यसदेखि यतातिर हामीले नै म आफै प्रतिनिधि भएपछि इलाममा र इलामको क्षेत्र नम्बर एकमा त मैले व्यापक अभियान नै चलाएँ त्यो अभियान चलाउने क्रममा अहिले धेरै किसानहरूले रोपण गर्ने कामहरू गरेका छन् र इलाम त म सभामुख महोदय मार्फत म मा सबै सांसदहरूलाई इलाम पुग्नुभएको छ कि छैन पुग्नुहोस् र इलाम वास्तवमा एक नम्बर क्षेत्र चाहिँ झन्डै झन्डै यो चिया बगानमै रूपान्तरित भइसकेको छ र हुँदैछ अझै मान्छेले मान्छेहरूले चियारोपण बढाउँदैछन् तर यो चिया जुन ढङ्गले विकास गर्दै गएको छ देशमा पनि चिया फैलिँदै गएको छ त्योतिर हाम्रो देशको राज्यले सरकारले भने बिल्कुलै व्यवस्था गरिरहेको छ यसपालिको नीति कार्यक्रम आउँदाखेरि प्रधानमन्त्रीको ध्यान त्यसमा जाला कि भन्ने मैले अपेक्षा गरेको थिएँ तर नीति कार्यक्रम प्रधानमन्त्रीले अगाडि सार्नुभएको नीति कार्यक्रम सामान्य सभामुख के अरे राष्ट्रपतिको मुखबाट आयो तर चियाको बारेमा कतै उच्चारण हुन सकेन त्यसपछि म अब अर्थमन्त्रीबाट आउँदा चाहिँ पक्कै आउँछ होला बजेटमा त यो कुरा आउँछ होला किनभने यो हाम्रो देशको एउटा महत्त्वपूर्ण कमोडिटीको रूपमा रहेको छ कृषि उपजको रूपमा रहेको छ जसले ठुलै मात्रामा विदेशी मुद्रा पनि आर्जन गरिरहेको छ यो फैलिँदैछ त्यस हुनाले उहाँको ध्यान चाहिँ पक्कै पनि आकर्षित होला भन्ने लागेको थियो उहाँको बजेटमा पनि कतै चियाको चर्चा हुन पाएन यद्यपि उहाँले बजेट ल्याउनुभन्दा अगाडि पक्कै चिया पिएर आउनुभयो हरेक दिन हामी सांसदहरू पनि चिया पिउन जान्छौँ अलिकति बिदा भएको चिया पिउन गइहाल्छौँ तर चियाको बारेमा जुन ढङ्गले ध्यान आकर्षित हुनुपर्ने यो संसदको त्यो ढङ्गले चिया अहिलेसम्म ध्यान आकर्षण हुन सकेको छैन यो बडा दुःखको कुरा हो स्वभाव महोदय यो चिया भन्ने कुरा वास्तवमा चाहिँ नै जुन महत्त्वको चिज छ अहिले विश्वभरि नै चिया एउटा चाहिँ नि अत्यन्त महत्त्वपूर्ण पेयको रूपमा खास गरी हामी पानी त धेरै ठुलो मात्रामा पिउँछौँ भन्दा पछाडि कोको कोला को, को, मिरिन्डा अनेक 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 पेय पदार्थहरू बनेका छन् संसारमा तर सबभन्दा बढी पिउने पेय पदार्थ कुनै छ भने त्यो हो चिया यो संसारभरि पाँचै महाद्वीपमा हामी चिया पिउने गर्छौँ त यस्तो लोकप्रिय पेय पदार्थको बारेमा हामी आफ्नै देशमा विकास त गर्दैछौँ तर हामीले दिनुपर्ने जति ध्यान दिन सकेका छैनौँ सर चिया वास्तवमा यो एउटा केमिलिया सेन्सेसिस भन्ने वनस्पतिबाट बनाउन सकिँदो रहेछ जसलाई आजभन्दा धेरै वर्ष अगाडि अर्थात् दुई हजार सात सय सैँतिस बिसीमा एक चिनियाँ बादशाह सेन नुङ भन्नेले यसको पत्ता लगाए त्यो पहिला जडीबुटीको रूपमा एउटा औषधीय वनस्पतिको रूपमा त्यसलाई प्रयोग गरियो तर बिस्तारै बिस्तारी त्यो एउटा पेय पदार्थको रूपमा विकसित हुँदै गयो जसलाई हामी आज संसारभरि चिया भन्छौँ तर चार हजार वर्षसम्म त्यो चिन चिन मात्र नै सीमित रह्यो त्यो चिनबाट उत्पत्ति भएको हुनाले त्यसपछि बिस्तारै विश्वमा त्यो विस्तारित हुँदै गयो र हामी के देख्छौँ भने करिब एक हजार वर्ष अगाडि त्यो चिया जापानमा पुगेछ जापानीहरू पनि व्यापक रूपले चिया पिउन थाले सत्रौँ शताब्दीमा यो बेलायत र युरोपमा पुगेछ र युरोपेलियरले पनि व्यापक रूपले चिया पिउन थाले उन्नाइसौँ शताब्दीमा यो ब्राजिल दक्षिण अमेरिकाका अनेकन देशमा पुगेछ त्यहाँ पनि चिया रोपण पनि सुरु गरियो र चिया व्यापक रूपले जाने पिउने प्रक्रिया पनि सुरुवात भयो बिसौँ शताब्दी लागेपछि अफ्रिकी देशहरूमा पनि चिया व्यापक रूपले विस्तार भएको देखियो र बिसौँ शताब्दीको दोस्रो आधातिर पुगेपछि अस्ट्रेलियामा पनि चिया व्यापक रूपले विस्तार भएको देखियो यसै हिसाबले बिसौँ शताब्दीमा नै उन्नाइसौँ शताब्दीमा आएपछि भारतमा पनि चिया आइपुग्यो र भारतमा पनि इस्ट इन्डिया कम्पनीले चियाको विकासको प्रक्रिया सुरुवात गर्यो र अठार सय पचासमा दार्जिलिङमा चिया रोपण सुरु भयो त्यही के क्रममा अहिले भारतमा थुप्रै थुप्रै हजारौँ हजारको सङ्ख्यामा चाहिँ चिया बगानहरू विकसित भएका छन् चिन त त्यसको उत्पादन थलो नै हो र भारत र चिन वास्तवमा चिया उत्पादनका अत्यन्त महत्त्वपूर्ण एउटा टाइगरको रूपमा अहिले संसारमा स्थापित छन् र हाम्रो दक्षिण एसियामा श्रीलङ्काले पनि व्यापक रूपले चिया उत्पादन गर्न थाल्यो त्यही सिलसिलामा हाम्रो देशमा पनि नेपालमा पनि चिया क्रमिक रूपले अगाडि आयो खास गरिकन नेपालमा जङ्गबहादुरको शासन सुरु भएपछि जङ्गबहादुरका ज्वाई कर्णेल गजराज सिंह थापा इलामको बडाकिम भएर गएको बेलामा उनी दार्जिलिङ घुम्न गएछन् दार्जिलिङमा हरा भरा ढङ्गले चिया बगान लगाउन थालेको देखेपछि र त्यो अर्थोडक्स चिया उनले चाखेपछि ओहो यो त इलाममा पनि हुँदो हो भनेपछि अनि इलाममा उनले चाहिँ पहिला रोपण गर्नुको लागि सिक्ने शीक सिके सिक्दै शीक गएपछि त्यो चाहिँ हुने रहेछ भनेपछि चिया सबभन्दा पहिले इलामको चिया बगान यो चाहिँ अठार सय त्रिहत्तरमा चाहिँ ए अठार सय अठहत्तरमा इलाममा बन्यो त्यस्तै गरेर अठार सय गर असीमा पुग्दाखेरि इलामको सोक्तिङमा बन्यो यसरी नेपालमा चिया रोपणको सुरुवात भएको देखिन्छ सभा महोदय त्यसपछि क्रमशः नेपालमा राणा शासन गयो राणा शासन पछाडि राजाहरूको शासन आयो सत्र सालको घटना घट्यो त्यहाँसम्म आउँदा चियाको बारेमा नेपालको राज्यले कुनै माने मतलब राखेन यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा बुझ्दा पनि बुझेन र त्यसलाई वास्ता पनि गरेन उन्नाइस सय छैसठीमा पुगेपछि बल्ल त्यति बेलाको पञ्चायती शासन रहेको बेलामा त्यति बेला, आ, बेला आ, चार पाँचवटा जिल्लाहरूलाई चाहिँ नि रोपण क्षेत्र भनेर चाहिँ घोषणा गरियो त्यही क्रममा अब उन्नाइस सय छैसठीमा नै आएपछि चिया निगम पनि स्थापना गरियो र राज्यले चिया विकास गर्ने कुराहरूमा अलिकति ध्यान दिएको त्यति बेला हामी देख्छौँ स्वभाव सा हुँदै तर नब्बेको परिवर्तन भयो त्यो नब्बेको परिवर्तन भएपछि राज्य फेरि यस्ता कुराहरूतर्फ निष्क्रिय हुन थाल्यो विमुख हुन थाल्यो दुई हजारमा पुगेपछि अनेकन देशका चाहिँ उद्योग धन्दाहरूलाई निजीकरण गर्ने एउटा अभियान चल्यो देशमा त्यही अभियानका क्रममा चिया निगमलाई पनि बडो कौडीको मूल्यमा इलामको जुन एउटा आभूषण थियो र देशकै भन्नुपर्छ त्यो एउटा आभूषण थियो त्यो आभूषणलाई कौडीको मोलमा त्यो लिजमा दिने एक किसिमले भन्ने बेच्ने काम गरियो सभामुख मध्ये जुन कुराले सम्पूर्ण इलामवासी मात्रै होइन चिया लगाउने क्षेत्रका सम्पूर्ण जनता अहिले पनि दुखी छन् यो सरकारले अत्यन्त गलत काम गर्यो भनेर अहिले पनि ती क्षेत्रका जनताहरू दुखी छन् र यस ढङ्गले चाहिँ चियालाई बगे निगमलाई निजीकरण गरियो र पनि निजीकरण गरे पनि निजी क्षेत्रबाट पनि चिया चाहिँ नि विकास गर्ने क्रम चाहिँ रोकिएन चिया विस्तार गर्दै गयो तर राज्यले ध्यान नदिएको हुनाले थुप्रै थुप्रै समस्याहरू आज चिया उत्पादकहरूले भोग्नुपर्ने एउटा स्थिति चाहिँ नि बनेको छ अहिले नेपालमा कहाँ चिया उत्पन्न हुँदैछ त आफै आफै किसानहरूले जनताले पहल पहलकदमी गरेर पनि इलाम झापा पाँचथर ताप्लेजुङमा चियाका बगानहरू निरन्तर विस्तार गरिरहेका छन् सभा हुँदै त्यसै गरी तेह्रथोममा धनकुटामा भोजपुरमा खोटाङमा पनि चिया बगानहरू विस्तार गरिरहेका छन् यही क्षेत्रमा जहाँ हामी अहिले भाषण गर्दैछौँ त्यो क्षेत्रमा ललितपुर सिन्धुपाल्चोक नुवाकोटमा पनि किसानहरूले अहिले चिया विस्तार गरिरहेको देखिन्छ कास्की खास गण्डकी धौलागिरी र लुम्बिनीका आठवटा जिल्लामा एनटिडिसी हुँदै यहाँ पनि चिया हुन्छ भनेर उनीहरूले प्रमाणित गरेर अगाडि बढाइसकेका थिए र अहिले ती ठाउँहरूमा अलिअलि अलिअलि चिया रोपणको कामहरू हुन थालेको छ सुदूरपश्चिममा समेत बाजुरा र कालीकोटमा पनि चिया बगान बिस्तारै बिस्तार हुँदै गएको देखिन्छ तर राज्यले कतै पनि प्रोत्साहन गर्ने काम गरिरहेको छैन त्यसले गर्दाखेरि जुन रफ्तारमा यो जान सक्थ्यो चिया बिस्तार सक्थ्यो र चियाले जुन ढङ्गले नेपालको अर्थतन्त्रमा भूमिका खेल्न सक्थ्यो सभामुख महोदय त्यो ढङ्गले भूमिका खेल्ने काम चाहिँ हुन सकिरहेको छैन चिया उत्पादन भनेको ट्रपिकल र सब ट्रपिकल इन्भाइरोमेन्ट भएको ठाउँहरूमा हुने गर्छ यो सब ट्रपिकल र ट्रपिकल इन्भाइरोमेन्ट भनेको चिनको युनान प्रान्तदेखि हामीले हेऱ्यौँ भने बर्मा भारतको आसाम दार्जिलिङ सिङ्गो नेपाल र यहाँभन्दा पश्चिमतिर नैनिताल आदिसम्म पनि त्यो ट्रपिकल र सब ट्रपिकल क्लाइमेट छ र ती जम्मै क्षेत्रहरूमा चिया हुनसक्छ सिङ्गो नेपाल वास्तवमा चिया क्षेत्रमा रूपान्तरित गर्न सकिन्छ तर हामीले त्यो ढङ्गले अध्ययन गरेर र त्यो हिसाबले हाम्रा योजनाहरू बनाउने काम भने हामीले गर्न सकिरहेका छैनौँ हामीले नेपालमा चिया उत्पादनको स्थितिलाई हेऱ्यौँ भने नेपालमा उन्नाइस सय बिसमा जम्मा एक सय बिस हेक्टरमा चिया लगाएको देखिन्छ सभामुख महोदय दे। अहिले भने सोह्र हजार हेक्टरभन्दा बढीमा चिया फैलिएको छ र लेटेस्ट तथ्याङ्क कति हो त्यो तथ्याङ्क पनि राम्रोसँगले उपलब्ध छैन त्यो चिया विस्तार भइरहेको छ तर त्यो हिसाबले हामीले तथ्याङ्क लिन सकिरहेका छैनौँ र अहिलेको अवस्थामा उत्पादनको कुराहरू मात्रै गर्ने हो भने पनि सिटिसी मात्रै एक करोड छप्पन्न लाख एकचालिस हजार केजी उत्पादन हुँदो रहेछ यही गत वर्षको तथ्याङ्क हेर्दाखेरि अर्थोडक्स चिया मात्रै एकात्तर लाख अठसट्ठी हजार दुई सय पचपन्न केजी उत्पादन हुँदो रहेछ यसरी दुई करोड झन्डै अढाई करोड केजीभन्दा बढी चिया अहिले नेपालमा उत्पादन भइरहेको छ त्यसमध्ये सिटिसी व्यापक रूपले यहीँ पनि खपत गर्छौँ बाहिर पनि पठाउँछौँ अर्थोडक्स चिया भने हामी नब्बे प्रतिशतभन्दा बढी बाहिर पठाउँछौँ र अर्थोडक्स चिया खाने अब त्यसलाई पिउने चाहिँ नि बानी हामीले राम्रोसँगले बसाउन सकेका छैनौँ तर पिउनु पर्ने चिज भनेको अर्थोडक्स चिया हो अर्थोडक्स चियामा अनेकन भेराइटीका चियाहरू चाहिँ नि उत्पादन हुने गर्छन् नेपालमा यिनै दुईवटा खालका चियाहरू छन् एउटा अर्थोडक्स चिया र एउटा चाहिँ नि सिटिसी चिया सिटिसी चिया भनेको क्रस टियर कर गर्ने चिया हो त्यो त यसरी चाहिँ नि हाम्रो देशमा यो चिया विस्तार गरिरहेको छ तर त्यसलाई चाहिने सहर सम्मार औषधि मल सिँचाइ आदिको प्रबन्ध भने जो राज्यले भूमिका खेलेर गर्नुपर्ने हो ती कुराहरू त्यसलाई दिन सकिएको छैन सिटिसी चिया जो खास गरिकन तराई क्षेत्रमा हुन्छ त्यसले सिँचाइको माग गर्छ तर सरकारले सिँचाइको प्रबन्धहरू मिलाउन सकिरहेको छैन अर्थ चिया जो पहाडी क्षेत्रमा हुन्छ त्यो पहाडी क्षेत्रमा धेरै सिँचाइको आवश्यकता पर्दैन तर त्यसलाई स्याहार सम्हार र चाहिँ नि मल आदिको चाहिँ आवश्यकता पर्छ त्यो कुराहरू अहिलेसम्म पनि राम्रोसँगले गराउन सकिएको छैन चिया चारवटा मौसममा टिप्ने गरिन्छ सभा घुमाउँदै पहिलो टिपाई मार्चको अन्त्यबाट सुरु हुन्छ र अप्रिलको अन्त्यमा सकिन्छ दोस्रो टिपाई मेको मध्यबाट सुरु हुन्छ र दुई महिना जारी रहन्छ तेस्रो टिपाई जुलाईदेखि सेप्टेम्बरसम्म रहन्छ चौथो टिपाई अटोम टिपाई पनि भनिन्छ अक्टोबरबाट सुरु हुन्छ र नोभेम्बरमा गएर टुङ्गिन्छ यसरी चार चार पटक टिप्न सकिने यो वनस्पति एउटा किसानको निम्ति धेरै नै महत्त्वपूर्ण वनस्पति हो भन्ने कुरा सुस्पष्ट छ र चिया आफैमा प्राकृतिक रूपले पनि एउटा निश्चित किसिमको सुगन्ध भएको र निश्चित किसिमको स्वाद भएको वनस्पति हो त्यो कारणले मानिसहरू त्यसप्रति आकर्षित भए अझ अहिले त सभामध्ये अनेकन प्रकारका फुलहरूका सुगन्धहरू फलहरूका सुगन्धहरू समेत मिसाएर अनेक प्रकारका सुगन्धित चियाहरू पनि उत्पादन गर्ने गरिन्छ र ती उत्पादन गरेका चियाहरू बडो उच्च उच्च मूल्यमा चाहिँ बिक्री हुने पनि गरेका छन् त्यो चियाको बजारलाई हेर्दाखेरि हाम्रो चियाको बजार अर्थोडक्स चियाको बजार अहिलेसम्म पनि मूलत भारत छ तर हामीले चियाको बजार राम्ररी खोज्न सकिरहेका छैनौँ अर्थोडक्स चियाको बजार युरोप अमेरिकामा पनि अलिअलि र रुस चिन आदि जस्ता क्षेत्रहरूमा पठाउन सकिने सम्भावनाहरू छन् अलिअलि ती क्षेत्रहरूमा गइ पनि रहेको छ तर हामीले व्यवस्थित रूपले त्यो बजार खोज्ने कामहरू गर्न सकेका छैनौँ राज्यले त्यो भूमिका खेल्न सकेको छैन अहिले चिया जसले उत्पादन गरिरहेका छन् उनीहरू आफै त्यो बजारसम्म पहुँच पुर्याउन सक्ने अवस्थामा छैनन् राज्यले भूमिका नखेल्ने हो भने ती चियाहरू बिस्तारी बिस्तारी केही वर्ष अगाडि गुल्मीको आँप चौरमा चाहिँ नि आँपटारीमा चाहिँ नि त्यहाँका त्यो यो कफी लगाउने किसानहरूले यो कफी उखेलेर फ्याँकौँ भन्ने ठाउँमा पुगेका थिए तर पछिल्लो अवधिमा आएर अन्तर्राष्ट्रिय बजार प्राप्त भएको हुनाले अहिले कफी ठिकै ढङ्गले विकास गर्दैछ स्वभाव महोदय त्यसरी नै बजार नखोज्ने हो भने चिया विस्तार त गरिरहेको छ तर राज्यले बजार खोज्ने काममा भूमिका नखेल्ने हो भने भोलि हाम्रा किसानहरू चिया उखेलेर फ्याँक्ने ठाउँमा पुग्दैनन् भन्न सकिँदैन र अहिले पनि चियाको निम्ति उचित मूल्य उनीहरूले पाउन सकिरहेका छैनन् र उचित मूल्य पाउन सक्ने सम्भावनालाई हेर्ने हो भने चियाको मूल्य जुन ढङ्गले हामीले अहिलेसम्म प्राप्त गरिरहेका छौँ अहिलेसम्म यो कोभिड एउटा कोभिडको क्लाइमेक्स भइरहेको बेलामा पनि चिया हामीले जुन ढङ्गले निर्यात गऱ्यौँ खास गरिकन अर्थोडक्स चिया त्यसबाट मात्रै चार अरब विदेशी मुद्रा हामीले आर्जन गरेका छौँ सभा घुमाउँदै एउटा ठुलो आर्जन हो र यदि हामीले चियाको बजार यो भारततिर अन्त पठाउँदाखेरि त्यो भएको छ भने हामीले त्यही चियालाई अहिले चिनको बजारमा पुर्याउन सक्ने हो भने हामी तिन सय प्रतिशत बढी मूल्य प्राप्त गर्न सक्ने रहेछौँ एउटा सर्वेक्षणले त्यो कुरा बताउँछ है तिन सय प्रतिशत मूल्य भनेको हामी कम्तीमा पनि बाह्र अरब चाहिँ मूल्य प्राप्त गर्ने अवस्थामा पुग्छौँ तिन गुणा चाहिँ नै बढेर जान्छ तर त्यस्तो सम्भावना हुँदाहुँदै पनि हामीले त्यो कुरालाई राम्रोसँगले व्यवहारमा ल्याउन सकिरहेका छैनौँ ध्यान दिन सकिरहेका छैनौँ सभामुख महोदय र अहिले हामी जुन मूल्यमा भारतमा बेचिरहेका छौँ त्योभन्दा बढी मूल्य हामीले चिनको बजारलाई आकर्षित गर्न सक्ने हो भने त्यो सम्भव छ केही समय अगाडि हाम्रो देशका चिया उत्पादकहरू र चिया विक्रेताहरू आदिहरूले नेपालस्थित चिनिया राजदूतावाससँग कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ अब चिया हामीले यसरी चाहिँ आयात गर्न सक्छौँ भन्ने कुराहरू भएपछि एउटा एमओयु मेमोरि अन्डरस्ट्यान्डिङ बनाइएको पनि रहेछ त्यो मेमोर मेमोरिम अफ अन्डरस्ट्यान्डिङ अब यसलाई कार्यान्वयन गर्ने भनेर हाम्रो परराष्ट्र मन्त्रालयतिर गयो परराष्ट्र मन्त्रालयमा गएपछि कुन स्वादलमा पस्यो त्यस पछाडि कसैले पनि यो कुरा थाहा पाउन सकिरहेको छैन स्वभाव महोदय र मैले सोद्धाखेरि पनि त्यो कहाँ छ के छ भनेर पत्ता लगाउने मान्छे अहिलेसम्म भेट्न सकिरहेको छैन यस्तो खालको एउटा लापरवाहीको अवस्था हामीले चाहिँ नि जीवनमा यो राष्ट्रमा भोग्नुपर्ने अवस्था विद्यमान छ र हामीले त्यो एमयु जुन गरिएको छ त्यो एमयुलाई राज्यले कार्यान्वयन मात्रै गरिदिने हो भने पनि हामीले जुन चिया उत्पादन गरिरहेका छौँ त्यो चियाले चियाको निम्ति चिनिया बजार उपलब्ध गर्ने हो भने हामीलाई ठुलो लाभ हुने कुरा चाहिँ नि स्वत सिद्ध छ तर यस्तो महत्त्वपूर्ण जुन आ, माल अथवा चाहिँ उपज हामीले उत्पादन गरिरहेका छौँ त्यसको लागि लामो समयदेखि नेपालको आफ्नो ब्रान्ड थिएन सभामुख मधे हाम्रो चिया भनेको दार्जिलिङमा जाने दार्जिलिङ चिया भनेर दार्जिलिङले भारतले आफ्नो ब्रान्डिङ गर्ने अनि संसारभरि हाम्रो चिया चाहिँ दार्जिलिङ चियाको रूपमा जाने जब कि हाम्रो चिया अहिले पनि साइन्टिस्टहरूले गरेको अनुसन्धानको रिपोर्टलाई मान्ने हो भने संसारमा जति पनि अर्थडक्स चिया उत्पादन हुन्छ स्वभाव महोदय ती सबै अर्थडस्ट चियामध्ये नम्बर वान चिया हाम्रो नेपालको चिया छ र नेपालको चियाले संसारमा सबैभन्दा उच्च मूल्य प्राप्त गर्न सक्छ तर हामीले त्यसलाई ब्रान्डिङ गरेर अगाडि बढाउन सकेनौँ बल्ल पछिल्लो अवधिमा एउटा ब्रान्डिङ गर्ने सिलसिलामा नेपाल टी क्वालिटी फर हिमालयन भन्ने हिमालयन टी भनेर एउटा ब्रान्ड अहिले तयार भएको छ यो तयार हुने कुरा चाहिँ राम्रो कुरा रा हो र यसलाई उपयोग गरेर राज्यले यसमा चाहिँ भूमिका खेल्न सक्ने हो भने बल्ल यो कुरालाई हामीले एउटा फलदायी ढङ्गले अगाडि बढाएर लिएर जान सकिने स्थिति हुन्छ तर दुःखको कुरा के छ भने स्वभाव महोदय अहिलेसम्म यति ठुलो मात्रामा चिया उत्पादन भइरहे पनि र किसान जनता चाहिँ यसमा आकर्षित भएर लागिरहे पनि हामीले अहिलेसम्म नेपालमा एउटा टी अक्सन सेन्टरसम्म पनि बनाउन सकेका छैनौँ जसले गर्दाखेरि चाहे उत्पादकहरूले भन्नुहोस् चाहे विक्रेता भन्नुहोस् चाहे चाहिँ चिया चाहि चाहि व्यापारीहरूले चाहि चाहि भन्नुहोस् उनीहरूले ठिक ढङ्गले व्यापार गर्न सकिरहेका छैनन् अक्सन गर्नको लागि पनि इन्डियामा धाउनुपर्ने स्थिति छ जबकि हाम्रा कैयौँ कृषि उपजहरूको निम्ति सरल ढङ्गले यो नेपाल र भारतको बोर्डर चाहिँ हामीले उपयोग गर्न सकिरहेका छैनौँ कैयौँ दिनसम्म रोकिने कैयौँ दिनसम्म त्यो गोदाममा थन्किने यस्ता कामहरू हुन्छन् जसले गर्दाखेरि चिया बिग्रिने पनि सम्भावना हुन्छ र हामीले आफ्नै देशमा अहिलेसम्म त्यो अक्सन सेन्टर बनाउन किन नसकिएको केले रोक्छ यो कुरालाई किन राज्यले ध्यान दिन सक्दैन सम्बन्धित मन्त्रालयले किन यो कुरालाई सोच्न सक्दैन र चिया अक्सन सेन्टर जो अत्यन्त जरुरी चिज छ सभामुख महोदय म सभामुख महोदयलाई तुरुन्त यसमा रुलिङ गर्नुको लागि पनि आग्रह गर्न चाहन्छु चिया अक्सन सेन्टर तुरुन्तका तु नेपालमा बनाउनु पर्यो र यो चिया किसानहरूलाई चिया किसानहरूको हितको लागि हामीले काम गर्न सक्नु पर्यो त्यसो गर्दा मात्रै हामीले चियाको विकास विस्तारलाई प्रोत्साहन दिन सक्ने कुराहरू सक्छन् त्यसको लागि कुनै ठुलो भारीवादको कुरा छैन स्वयं चिया उत्पादकहरू चिया विक्रेताहरू र विभिन्न का, कारखानाका मालिकहरू र अन्य उद्यमीहरू समेत त्यस्तो अक्सन सेन्टर बनाउनुको लागि सहयोग गर्नुको लागि अहिले पनि तत्पर छन् तर राज्यले अगुवाई गर्नु पर्यो जबकि श्रीलङ्काले श्री हेर्नु श्रीलङ्का र भारतले गरेको कुरालाई हेर्ने हो भने श्रीलङ्काले अठार सय त्रियासी त्रिसठीमा नै अक्सन सेन्टर खोलेको रहेछ श्रीलङ्काले उति बेलै जबकि भारतले अठार सय एकासीमा नै अक्सन सेन्टर बनाएको रहेछ त्यस कारणले उनीहरूले आफूले प्रगति गरेका छन् तर त्यसैको हाराहारीमा चिया बगान लगाउन थालेको नेपालले अहिलेसम्म पनि अक्सन सेन्टर बनाउन सकिरहेको छैन अनि कसरी हामी हाम्रो देशको अर्थतन्त्रलाई प्रोत्साहित गर्छौँ जबकि एउटा कम्युनिटीको मात्र म कुरा गरिरहेको छु सभामुख मधे यस्ता हजारौँ कम्युनिटीहरू छन् हाम्रो देशमा हजारौँ कम्युनिटीहरूको निम्ति राज्यले जुन ढङ्गले संरक्षण दिनुपर्ने हुन्छ जुन ढङ्गले हाम्रो अर्थतन्त्रलाई विकास गर्नुपर्ने हुन्छ त्यो कुरामा हाम्रो ध्यान जान सकिरहेको छैन हामी खालि अकाशे खोर्सानी जस्तो भएर प्रशासन सञ्चालन गर्ने विदेशी वैद विदेशबाट सामान ल्याउने त्यो सामानमा कति कमिसन आउँछ भनेर हिसाब किताब गर्ने अनि त्यही कमिसनको आधारमा मात्रै चल्ने कमिसनखोरी अर्थतन्त्र मात्रै हामी प्रोत्साहित गर्न खोजिरहेका छौँ राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्न खोजिरहेका छैनौँ त्यस कारणले गर्दाखेरि अहिले देश एउटा चाहिँ एउटा दुःखद अवस्थाबाट अहिले अब आर्थिक सङ्कटका कुराहरू जो हामी गर्दैछौँ त्यो सङ्कटतर्फ चाहिँ नै देश गइरहेको अवस्था छ स्वभाव महोदय यसरी हामीले चियालाई प्रोत्साहित गर्नको निम्ति हरेक चिया उत्पादकहरू अहिले ठुलो सङ्ख्यामा चाहिँ नि चिया उत्पादकहरू चाहिँ नि अगाडि बढिरहेको हामी देख्छौँ सामान्य भन्दा सामान्य एउटा चाहिँ नि र साना किसानहरूको मात्रै सङ्ख्या पनि सोह्र हजारभन्दा बढी साना किसान भनेको साना साना चिया बगानहरू बनाउने जो किसानहरू छन् उनीहरूको मात्रै सङ्ख्या पनि सोह्र हजारभन्दा बढी पुगेको हामी देख्छौँ हाम्रो देशमा साना साना बगानहरू मात्रै पनि झन्नै डेढ सय बगानहरू पुगेको हामी देख्छौँ र सातवटा बगान त सरकारकै मातहतमा हुन् तर अहिले लिजमा दिएको छ त्यो लिजमा दिएका बगानहरू अहिले बिल्कुलै डिग्रेड भएर गइसकेछ भाव घुमोदय तिनीहरूले जुन प्रकारको आम्दानी दिनुपर्ने हो त्यो आम्दानी पनि दिन सकिरहेका छैनन् जुन ढङ्गले रोजगारी दिनुपर्ने हो त्यो रोजगारी पनि दिन सकिरहेका छैनन् एनटिडिसी मातहतका सातवटा बगानहरू जस्तो कन्याम इलाम जाने मान्छेहरूको निम्ति कन्याम भनेको एउटा सुन्दर ठाउँ पर्यटनी हिसाबले पनि बडो सुन्दर ठाउँ फोटो खिच्ने ठाउँ त्यस्तो ठाउँ छ तर त्यहाँको चिया बगान अहिले निरन्तर खस्किँदै गइरहेको छ कुरूप हुँदै गइरहेको छ त्यसको सौन्दर्य हराउन थालेको छ त्यसलाई सहर सम्हारै छैन र त्यहाँका काम गर्ने कामदारहरू पनि पहिला जति ठुलो सङ्ख्यामा थिए अहिले घट्दै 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 गएका छन् त सानो अब डिजिटमा पुगेका छन् अनि उनीहरूको सुरक्षा पनि छैन सभा मधै जसरी हामी सामाजिक सुरक्षाको ठुल्ठुला भाषणहरू गर्ने गर्छौँ त्यहाँका मजदुरहरूले सामाजिक सुरक्षा प्राप्त गर्न सकिरहेका छैनन् त्यति मात्र होइन इलाममा जुन ढङ्गले राणाकालमा त्यो कर्णेल गजराज को पालामा चाहिँ बनेको जुन चिया कारखाना हो त्यो कारखाना भनेको हाम्रो देशको एन्टिक पनि हो त्यो प्राचीन सम्पदा पनि हो झन्डै दुई सुई सय वर्ष अगाडिको कुरा हो त्यो ती चिजहरू अहिले त्यो एनटिडिसीलाई त्यसरी चाहिँ नै प्राइभेटाइज गरिसकेपछि अब ती चिजहरू कहाँ गइरहेका छन् कसले के बेचिरहेको छ केही थाहा पत्तो छैन त्यस कारणले ती चिजहरूको रक्षाको निम्ति इलाममा हामीले चियाको म्युजियम किन्न बनाउने त्यस बेलादेखिका चिजहरू अहिले त नयाँ नयाँ कारखाना आउन थाले ठुला मात्रै साना साना कारखाना पनि आउन थाले त्यो तिस चालिस रोपनीको लागि मात्रै पनि एउटा चाहिँ कारखाना पुग्ने साना कारखाना पनि आउन थाले चवाब घुमाउँदै यस्ता चिजहरूलाई हामीले नयाँ ढङ्गले एउटा अवसरको रूपमा लिएर प्रविधिको विकासलाई समेत चाहिँ यसलाई उपयोग गरेर हामीले चियाको विकासमा धेरै कामहरू गर्न सक्थ्यौँ तर ती कामहरू गर्न सकिरहेका काम छैनौँ र चियालाई अगाडि बढाउनुको लागि जो साना चिया किसान उत्पादकहरू छन् ती साना चिया उत्पादक किसानहरूको निम्ति हामीले हरेक उत्पादकहरूलाई यो चियाको मूल्य जुन छ न्यूनतम समर्थन मूल्य हामीले तोकिदिन सकेनौँ भने चिया उत्पादक किसानहरूलाई प्रोत्साहन हुँदैन त्यस कारणले राज्यले नै त्यो न्यूनतम मूल्य तोकिदिने काम चाहिँ नि अविलम्ब गर्नुपर्ने आवश्यकता छ ताकि किसानहरूको हित होस् जो यसमा संलग्न छन् र साथ साथै अब कारखानाहरूले पनि किसानसँग उचित सम्झौतामा गर बसेर काम गर्नुपर्ने आवश्यकता छ ती कुरालाई राज्यले गाइड गर्नु अत्यन्त जरुरी छ चिया बगानहरू जो फैलिँदैछन् त्यसले नेपालको इकोलोजीदेखि लिएर धेरै कुराहरूलाई ठुल्ठुला फाइदा पुर्याइरहेका छन् सभामुख मधे यसले हाम्रा डाँडा काँडाहरूलाई हरियालीकरण गरिरहेको छ सौन्दर्य प्रदान गरिरहेको छ हाम्रो माटो जो बग थियो त्यो बग्ने माटोलाई चाहिँ नि त्यसले रोक्ने काम गरिरहेको छ हाम्रा डाँडा काँडाहरूमा करिब करिब बगैँचा जस्तो त्यसले देखाउँछ हाम्रो वातावरणलाई सफा र सुन्दर बनाउँछ र हामीलाई प्रचुर अक्सिजन दिन्छ अक्सिजनका उद्यान जस्ता हुन्छ नि चिया उद्यानहरू अक्सिजनका उद्यान जस्ता बन्न पुग्छन् र त्यति मात्र होइन कार्बन उत्सर्जन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई बिल्कुलै न्यूनीकरण गर्नुको लागि पनि यी बगानहरूले हामीलाई ठुलो फाइदा पुर्याइरहेका हुन्छन् र जनतामा उद्यमशीलता बढाउनुको लागि पनि यी चिया बगानहरूले फाइदा पुर्याइरहेको छ स्वभाव हुँदै र जहाँ जहाँ चिया बगानहरू छन् ती ठाउँहरूमा पर्यटकहरूलाई पनि बडा आकर्षण पैदा गर्ने स्थिति हुँदो रहेछ इलाममा पर्यटकहरू आकर्षित हुनुको एउटा कारण भनेको यो चिया बगान पनि हो त्यसकारणले यी चिजहरूलाई पनि हामीले ध्यानमा राख्नु पर्दो रहेछ र रहे रोजगारी त यसले उपलब्ध गराउँछ गराउँछ आयमा वृद्धि गराउँछ र विदेशी मुद्रा पनि यसले आर्जन गर्छ त्यसो हुनाले चिया बगानलाई विकास गर्ने विस्तार गर्ने कुरा हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरालाई हामी सबै नेताहरूले सांसदहरूले राजनीतिक पार्टीहरूले बुझ्नुपर्ने आवश्यकता छ भन्ने म यो कुरा यहाँ राख्न चाहन्छु सभा महोदय त्यस्तै गरेर अहिले अब चिया कस्तो चिया हामी उत्पादन गरिरहेका छौँ यो कुरालाई परीक्षण गर्नुको लागि टी टेस्टिङ सेन्टर बनाउनु अत्यन्त जरुरी छ मैले यिनै कुराहरूको बारेमा धेरै कराउ गरिसकेपछि र हाम्रो इलामको सूर्योदय नगरपालिकाको मेयर लगायतका साथीहरूले धेरै कराउ गरिसकेपछि अहिले सूर्योदयमा एउटा टी टेस्टिङ सेन्टर हामी बनाउँदैछौँ त्यो टिस्टेटि टी, टी टेस्टिङ सेन्टर बनाउने र त्यसलाई कम्प्लिट गर्ने कुराहरूमा पनि सङ्घीय सरकारले ध्यान दिनुपर्ने आवश्यकता छ सहयोग पुर्याउनु पर्ने आवश्यकता छ विज्ञहरू र त्यसलाई बजेट उपलब्ध गराउनु पर्ने आवश्यकता छ सभामुख हुँदै जुन टी टेस्टिङ सेन्टर बनाइसकेपछि हामी हाम्रै देशमा अनुसन्धान गरेर चियाका हाम्रा आफ्नै प्रजातिहरू विकास गर्न सक्छौँ आजसम्म हामी जति पनि चिया रोपण गरिरहेका छौँ विदेशी प्रजातिहरूलाई ल्याएर हामी यहाँ रोपण गरिरहेका छौँ हरेक देशमा जुन वनस्पति हुन्छ त्यो वनस्पतिको आफ्नै प्रजाति पनि हुन्छ सभामुख हुँदै चियाको आफ्नै प्रजाति हामीले विकास गर्न सक्छौँ जसलाई क्लोन पनि भन्ने गरिन्छ त्यो प्रजाति विकास गर्नको लागि हामीसँग टी टेस्टिङ सेन्टर यसको रिसर्च सेन्टर हामीले बनाउन सकेका थिएनौँ त यो बनाउन सक्यौँ भने हामीले आफ्नै टी टेस्टिङ सेन्टर बनाएर अगाडि बढ्न सक्छौँ अहिले भारतले मात्रै एक सय अठाइसवटा प्रजातिहरू विकसित गरेको छ श्रीलङ्काले मात्रै अठसट्ठीवटा प्रजातिहरू विकास गरेको छ हामी चाहिँ विदेशी प्रजातिहरू रोपेको रोपेकै छौँ हामी आफ्नै प्रजातिहरू विकास गर्न सक्छौँ हामीसँग त्यो अनुसन्धान सेन्टर हुने हो भने हामी चार पाँच वर्षभित्रमा नयाँ जेनेरेसन हामी हुर्काउन सक्छौँ हामी नेपाली चिया नेपाली प्रजातिको चिया हामी विकास गर्न सक्छौँ सभामुख हुँदै त्यस कारणले त्यो कुरातर्फ हाम्रो ध्यान जानुपर्छ र त्यो टी टेस्टिङ सेन्टरलाई अविलम्ब त्यसलाई समापन गर्नुको लागि बनाइसक्नुको लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भनेर म आग्रह गर्न चाहन्छु र अर्थोडक्स चियाको लागि चिया एउटा अर्ग्यानिक चियाको रूपमा उत्पादन गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय बजार पनि त्यसले प्राप्त गर्न सक्छ यसलाई पहिला पहिला विषाक्त रूपमा त्यो mm -hmm. केमिकल फर्टिलाइजर हाल्ने गरियो जसले गर्दाखेरि यसको अन्तर्राष्ट्रिय बजार राम्रो हुन सकेन तर अहिले त्यसलाई रोकिएको छ र हामीले प्राङ्गारिक मल हाल्नुपर्ने आवश्यकता छ तर प्राङ्गारिक मल विकास गर्नुको लागि सरकारले जुन ढङ्गले सहयोग गर्नुपर्ने हो त्यो ढङ्गले सहयोग अझै गर्न सकिरहेको छैन त्यसकारण प्राङ्गारिक मल अर्थरक्षियाको निम्ति विशेष गरेर त्यो बनाउने कुराहरूमा सरकारले अविलम्ब ध्यान दियोस् र त्यसको लागि अरू सबै अनेक उद्यमीहरू सरकारलाई सहयोग गर्न लगानी गर्न तमतयार छन् तर सरकारले सहयोग गर्नु पर्यो त्यसमा सरकारले गाइड गर्नु पऱ्यो लिड गर्नु पऱ्यो त्यसरी तुरन्त त्यो स्थापना हुनसक्छ तर सरकार कानमा तेल हालेर बस्यो भने ती कुराहरू सम्भव हुँदैन सरकारले चनाखो हुनु पर्यो अरू कैयौँ देशका यहाँ भएका राजदूतहरू समेत म के देख्छु भने आफ्नो देशका उद्यमीहरूलाई प्रोत्साहित गर्न व्यापारलाई प्रोत्साहित गर्न अनेक गर्न हामी भन्छौँ नि आजभरि इकोनोमिक डिप्लोमेसी त्यो काम उनीहरूले गरिरहेका हुन्छन् तर हाम्रो राज्य चाहिँ आफ्नो देशको अर्थतन्त्र विकास गर्ने कुराहरूमा आफ्नो देशका कम्युनिटीहरू उपजहरू विकास गर्ने कुराहरूमा त्यसलाई संरक्षण दिने कुराहरूमा हिचकिचाइरहेको र वास्ता नगरिरहेको अवस्था रहनु बडा दुःखको कुरा हो भाव मधै त्यसो हुनाले हामीले यी कुरालाई समेत ध्यानमा राखेर रा अगाडि बढ्नु बढ्नुपर्ने हुन्छ चियामा चिया भनेको चिया कस्तो एउटा पेय पदार्थ रहेछ भने विभिन्न देशका साइन्टिस्टहरूले अध्ययन गर्दै जाँदा चियामा एमिनो एसिड एमिनो एसिड भनेको हाम्रो जीवनको निम्ति अत्यावश्यक जीवन एसिड हो त्यो एमिनो एसिड ठुलै मात्रामा पाउँदो रहेछ एमिनो एसिड जो चाहिँ प्रोटिनोजन्य एमिनो एसिड हुन्छन् नन प्रोटिनोजन्य एमिनो एसिडहरू हुन्छन् तीमध्ये यो प्रोटिनोजन्य एमिनो एसिड पनि चियामा थुप्रै पाइँदो रहेछ त्यसकारणले चिया प्या पेय चाहिँ हाम्रो निम्ति हेल्थको निम्ति राम्रो र यसले मोटापा पनि हुन नदिने भनिन्छ त्यस प्रकारले चाहिँ नि यो चिया एकदमै पेय पदार्थको निम्ति राम्रो पदार्थ भनेर मानिँदो रहेछ तर दुध हालेर खाने भन्दा ब्ल्याक टी खानु राम्रो हो भन्ने डक्टरहरूको भनाइ छ सब हुँदै दे धेरै प्रकारका चियाहरू बन्छन् अर्थोडक्स टियालाई मात्रै हेऱ्यो भने पनि कुनै गोल्डन ची टी भनिन्छ कोही व्हाइट टी भनिन्छ कोही ग्रिन टी भनिन्छ कोही ब्ल्याक टी भनिन्छ कोही यल्लो टी भनिन्छ कोही डार्क टी भनिन्छ यस्ता अनेक रूपका चियाहरू उत्पादन हुन्छन् त्यसकारणले तीमध्ये कुन चाहिँ चिया उपलब्ध गराउने हो यो हाम्रो सदनमा पनि हाम्रा सांसदहरूले सधैँ चिया खाने गर्नुहुन्छ इलामको यो अर्थडक्स चिया टी चाहिँ यहाँ पनि मगाएर खाने गरियोस् भनेर मेरो म प्रस्ताव राख्न चाहन्छु सुझाव राख्न चाहन्छु सभामा महोदय र यसरी चियालाई अब अगाडि बढाउने सिलसिलामा केही समय अगाडि केही वर्ष अगाडि यसको संस्थागत विकासको लागि चिया तथा कफी बोर्ड बनाउने काम भयो तर त्यसका लागि आवश्यक साधन छैन स्रोत छैन विज्ञहरू छैनन् र पर्याप्त बजेट पनि छैन त्यसले गर्दाखेरि त्यसले जुन ठालको भूमिका खेल्नुपर्ने हो त्यो भूमिका चिया तथा कफी बोर्डले खेल्न सकिरहेको छैन म चाहिँ के प्रस्ताव गर्छु भने सभामुख महोदय चिया तथा कफी बोर्ड होइन कफी पनि नेपालभरि हुन्छ चिया पनि नेपालभरि हुन्छ त्यस कारणले त्यसको लागि अलग अलग बोर्ड बनाउनुपर्छ चिया विकासको अलग बोर्ड कफी विकासको अलग बोर्ड बनाएर अगाडि बढाउनु आजको आवश्यकता हो र सरकारले त्यो कुरोलाई गम्भीरतापूर्वक लियोस् भन्ने म सुझाव राख्न चाहन्छु र जहाँसम्म यो एनटिडिसी अन्तर्गतका सातवटा बगान छन् सभामुख महोदय यी सातवटा बगानहरूको रक्षा अब राज्यले नयाँ सेराबाट गर्नु पर्यो हिजो जे जे कारणले गर्दाखेरि यो राज्य चाहिँ उद्योग धन्दा चलाउने होइन अब यो सब कुरा चाहिँ अरू उद्योगी पुँजीपति व्यापारीले गर्नुपर्छ भन्ने ठाउँमा जुन सरकार पुगेको थियो त्यो आत्मघाती निर्णय हो त्यसलाई नयाँ ढङ्गले सच्याउनु पर्छ र यो देशभरि फैलिन सक्ने यत्रो ठुलो जुन बगानको कुरा छ यो हामीले लिजमा दिएका बगानहरू खास गरिकन कन्याम चिलिमकोट टोक्ला इलाम सोक्तिम बर्ने बारादसी यी सातवटा बगानहरू जुन ढङ्गले चाहिँ नि दिएको छ लिजमा त्यो कुरालाई फेरि फिर्ता गर्नुपर्छ सम्बन्धित व्यक्तिसँग समेत मैले कुरा गरेको छु स्वभाव बोधाय कुनै पनि राज्यले ल्याउने नयाँ मोडलको निम्ति म पनि तयार छु भन्ने उहाँ उहाँको भनाइ छ त्यसकारणले सङ्घीय सरकारले प्रदेश सरकारले स्थानीय सरकारले र खास गरिकन तल जो साना किसान उत्पादकहरू छन् उनीहरू पनि यसमा संलग्न हुन तयार छन् र उनीहरू सबैको साझेदारीमा र ती उद्यमी जसलाई बेचिएको छ उनी पनि संलग्न हुन चाहन्छन् भने चान चाहन्छु भन्थे उनले र उनीहरूलाई पनि संलग्न गरेर यो चिया बगानलाई एउटा मोडल बगानको रूपमा राज्यले सञ्चालन गर्नु आवश्यक छ ताकि कसरी चिया विकास गर्न सकिन्छ भन्ने बारेमा अरू सबै निजी क्षेत्रका उत्पादकहरूको लागि पनि यो एउटा मार्गदर्शक बन्न सकोस् एउटा पाठशाला जस्तो बन्न सकोस् गाइड गर्ने एउटा सेन्टर जस्तो बन्न सकोस् यसरी मात्रै चियालाई राम्रो ढङ्गले विकास गरेर लान सकिन्छ भन्ने मलाई लाग्छ त्यसो हुनाले यो खालि निजीकरण गरेर अनि उत्पादक उनीहरूलाई जिम्मा दिएपछि सबै कुरा समाधान हुन्छ भन्ने खालको गलत धारणाबाट अब राज्य मुक्त हुनु जरुरी छ यो सदन पनि मुक्त हुनु जरुरी छ र विभिन्न ढङ्गले अब चिया उत्पादकहरूलाई हामीले चाहिँ नि सहुलियत दिने चिया टिप्नेहरूलाई हामीले सहुलियत दिनुपर्छ चिया ठिक ढङ्गले टिप्नको लागि तालिम चाहिन्छ सभामा हुँदै ठिक ढङ्गले टिप्यो ठिक पत्तीहरू टिप्यो कतिवटा पात टिप्ने हो पहिलो पात टिप्यो भने त्यो भन्दा मूल्यवान चिजहरू केही हुँदैन तर पहिलो पात दोस्रो पात तेस्रो पात तिन पातेसम्म टिप्यो भने त्यो राम्रो क्वालिटीको चिया हुन्छ त्यसो हुनाले त्यो चिया टिप्नेलाई राम्रो तालिमको आवश्यकता पर्छ त्यो तालिम, तालिम दिएर रा, राम्रो टिप्नेहरूलाई सहुलियत दिनुपर्ने आवश्यकता हुन्छ र साना साना किसानहरू जो अहिले दस रोपनी बिस रोपनी चालिस रोपनी पचास रोपनी सय रोपनीमा आफ्ना जो बगानहरू बनाइरहेका छन् उनीहरूलाई विशेष सहुलियतहरू जस्तो उनीहरूले कारखाना बनाउन चाहन्छन् भने सरकारले कम्तीमा पनि पचास प्रतिशत अनुदानमा बनाऊ भने हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ त्यसरी राज्यले प्रोत्साहन गर्यो भने धेरै ठाउँमा कारखानाहरू बन्न सक्छन् साना साना कारखानाहरू बन्न सक्छन् अलि ठुला कारखानाहरूले जुन ढङ्गले एकाधिकार मचाउनु खोजिरहेका हुन्छन् तिनीहरूले पनि अलिक बढी डेमोक्रेटिक ढङ्गले अगाडि बढ्नुपर्ने वातावरण बन्छ छ त्यस कारण त्यो हिसाबले यो चियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ सभा मै त्यसो हुनाले म अन्त्यमा यो चियालाई अगाडि बढाउनुको लागि केही ठोस सुझावहरू म राख्न चाहन्छु यी यस्तो एउटा परिस्थिति भएको हुनाले पहिलो कुरा भनेको सरकारले राष्ट्रिय चिया नीतिलाई अविलम्ब यसको सीमावलोकन गर्नुपर्छ नयाँ राष्ट्रिय चिया नीति निर्धारण गर्नुपर्छ पहिलो चियाको उत्पादन विकास विस्तार र यस क्षेत्रमा देखा परिरहेका चुनौती समस्या सम्भावना र समाधानका निम्ति केन्द्रीय स्तरबाट विज्ञहरू रहेको एउटा टिम निर्माण गरिकन चियाको विकास विस्तार कसरी गर्न सकिन्छ नयाँ रणनीति नयाँ पोलिसी निर्माण गर्नुको लागि एउटा त्यस्तो समिति बनाएर अध्ययन गरियोस् भन्ने म सुझाव राख्न चाहन्छु त्यस्तै चिया विकास निगमलाई नयाँ ढङ्गले अघि मैले भनिसकेको छु त्यसलाई नयाँ ढङ्गले चाहिँ राज्यको भूमिका रहने गरिकन त्यसलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने आवश्यकता छ सभामुख महोदय त्यस्तै देशका विभिन्न भागमा राज्य र निजी क्षेत्रमा उत्पादकहरू मिलेर संयुक्त रूपले बगानहरू निर्माण गर्ने व्यापक सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई हामीले पक्रेर अगाडि बढ्नुपर्छ त्यसको लागि प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामीले निर्देशित गर्नु जरुरी छ अब अर्को कुरा भनेको सयौँ वर्ष अगाडि राणाकालमा स्थापित भएको चिया कारखाना त्यसका मेसिनहरू त्यसका भवनहरू सबै नै हाम्रा प्राचीन सम्पदाका रूपमा रहेका छन् ती कुराहरूलाई संरक्षण गरेर नेपाली चियाको इतिहासलाई संरक्षण गर्न इलाममा चिया म्युजियम बनाइयोस् भन्ने मेरो अर्को प्रस्ताव छ सभाङको मधे छैठौँ कुरा चिया रोपण र बगानलाई विस्तार गर्दै बढीभन्दा बढी किसानहरूलाई रोपण व्यवसायमा संलग्न हुन हामीले राज्यले नै प्रेरित गर्नुपर्छ सातौँ कुरा सबै चिया उत्पादकहरूलाई अहिले विशेष गरेर साना चिया उत्पादकहरू र साना चिया बगानहरूलाई सहुलियत दिने हिसाबले चियाको न्यूनतम समर्थन मूल्य तोकिदिनुपर्छ जबसम्म राज्यले समर्थन मूल्य तोकिदिँदैन तबसम्म तो यसमा प्रोत्साहन हुँदैन त्यस यो समर्थन मूल्य तोकिदिने कुरा अरू अरू धेरै कम्युनिटीमा पनि यो लागू हुन्छ र चियामा त एसेन्सियल नै छ अनिवार्य छ आठ विभिन्न ठाउँमा कारखाना मात्र स्थापना गरेर चिया प्रशोधनमा लागेका उद्यमीहरूलाई पनि उनीहरूका कारखाना सम्बन्धी समस्या समाधान गर्न सघाउनुपर्छ र उनीहरूको चिया जो प्रशोधन गरिरहेका छन् त्यसको मूल्य घटाउनुको लागि उनीहरूलाई दिने जुन बिजुली छ त्यो बिजुलीमा सहुलियत दिनु जरुरी छ सबै कारखानाहरूलाई पनि जसले गर्दाखेरि चियाको मूल्य चाहिँ घटाउन सकिन्छ र त्यसलाई बढी प्रतिस्पर्धी बनाउन सकिन्छ नेपाली ब्रान्डको चियाका लागि अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता गर्नुपर्छ त्यसका लागि राज्यले सक्रिय भूमिका खेल्नुपर्छ सबभन्दा लाभकारी बजार जुन हो त्यसलाई हामीले पक्राउनुपर्छ अहिले लाभकारी बजार बढीभन्दा बढी चिनको देखिराखेको छ यसकारणले अहिले भारतको बजारलाई प्रयोग गर्दा हामी निरन्तर टुट्टामा परिरहेको अवस्था छ त्यस कारणले चिनको बजार प्रयोग गर्न सकिने सम्भावनाको बारेमा राज्य आफैले पहल कदमी गरेर त्यो बजार खोल्नु अत्यावश्यक छ त्यसो भयो भने हामीले तिन सय प्रतिशत बलि मूल्य पाउने अहिलेको सम्भावना छ चिनको बजार मूल्यलाई हेर्दा नेपालमा अविलम्ब चिया अक्षन केन्द्र खोल्नुपर्छ त्यसका लागि सरकारले अविलम्ब पहल गर्नुपर्छ र नेपाली चिया उत्पादक र विक्रेताहरूको लागि सहज परिस्थितिको निर्माण गर्नुपर्छ एघार चिया र चिया बगानहरूको स्वास्थ्यलाई दिगो र असल बनाइराख्न राम्रो सायर सम्भार पुर्याउने सिँचाइको प्रबन्ध गर्ने प्राङ्गारिक मलको तुरन्त उत्पादनको व्यवस्था गर्ने काममा राज्यले भूमिका निर्वाह गर्नुपर्छ बाह्र चिया परीक्षण केन्द्र स्थापना गर्ने प्रस्तावलाई सरकारले उच्च प्राथमिकता दिनुपर्छ र त्यसलाई दिगो विकासको प्रबन्ध अगाडि बढाउनुपर्छ तेह्र चियाका नेपाली प्रजातिहरू विकास गर्न हाम्रो अनुसन्धान कार्यलाई तुरन्त अघि बढाउनुपर्छ र नेपाली प्रजातिका चियाका बोटहरू निर्माण गर्नुपर्छ चौध चिया विकास विस्तार र दिगो जगमा उभ्याउनुका निम्ति चिया विकास बोर्ड अलग रूपमा स्थापना गर्नुपर्छ र कफी विकास बोर्ड अलग रूपमा स्थापना गर्नुपर्छ ताकि दुवै कुरालाई राम्ररी हामीले प्रोत्साहित गर्न सकियोस् पन्ध्र त्यसरी नै देशभरका साना मजुला चिया उत्पादक किसानहरूलाई प्रोत्साहन गर्न उनीहरूलाई विशेष सहुलियतको व्यवस्था गर्नुपर्छ उनीहरूलाई समर्थन मूल्य तोकिदिने बजारको सुनिश्चितता गरिदिने र उनीहरूलाई व्यक्तिगत वा सहकारी मार्फत कारखाना खोल्न विशेष सहुलियत दिने व्यवस्था गर्नु जरुरी छ सत्र नेपालमा क्रियाशील चिया उद्योगहरूलाई सहुलियत दरमा गुणस्तरीय विद्युत उपलब्ध गराएर चियाको उत्पादन लागत कम गराई चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउने काममा पनि हामीले भूमिका खेल्न जरुरी छ नेपाली चिया उत्पादक र विक्रेताहरूको हितका लागि चियाको गुणस्तर मापन गर्ने सेनेटरी एन्ड फाइटो सेनेटरी एसपिएस सेवा भन्ने गरिन्छ त्यो एसपिएस सेवा उपलब्ध गराउने ल्याबहरू हुन्छन् त्यो ल्याब नेपालमा छैन त्यसले गर्दाखेरि भारतमा लगेर हाम्रो चिया कस्तो छ भनेर टेस्ट गर्नुपर्ने हुन्छ त्यो चियाको सामान्य हेल्थ टेस्ट गर्नुको लागि पनि त्यसो हुनाले यस्तो ल्याब छैन तुरुन्त स्थापना गर्ने अझ हाम्रो चाहिँ भन्सार नाकाहरूमा त्यो स्थापना गरिदिने कामहरू अविलम्ब हामीले गर्न सक्नुपर्छ उन्नाइस हामीले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय मापदण्ड बोमजिमका यस्ता प्रयोगशालाहरू सुविधा प्रयोगशालाहरूको सुविधा उपलब्ध गराउनुपर्छ तह मात्रै चिया निर्यातकहरूलाई बढी सहजता उपलब्ध हुनेछ बिस नेपालमा विकास गर्दै गइरहेका चिया बगानहरूको स्तर उन्नत बनाउन स्वयं बगानहरूलाई नै धितो राखी कर्जा लिन सक्ने प्रबन्ध सरकारले गर्नु जरुरी छ ती आफैमा एउटा सम्पदा हुन् त्यो सम्पदालाई राखेर ब्याङ्कमा राखेर राखे कर्जा लिन सक्ने प्रबन्ध चाहिँ नि अविलम्ब हामीले गर्नुपर्छ त्यसमा केही नीतिगत समस्याहरू रहेछन् त्यो नीतिगत समस्या, समस्या सरकारले तुरुन्त हल पर्ने जरुरत छ नेपाली चिया निर्यात गरे बापत हाल नेपाल सरकारले उपलब्ध गराउँदै आएको पाँच प्रतिशत नगद प्रोत्साहनलाई दस प्रतिशतमा बढाउनु जरुरी छ त्यसले हाम्रो चियालाई अन्तर्राष्ट्रिय बजारमा बढी प्रतिस्पर्धी बनाउन सक्छ जबकि हामीले स्टिल सिमेन्ट जस्ता वस्तुहरूमा आठ प्रतिशत प्रोत्साहन दिने गरेका छौँ चियामा किन नदिने त्यसकारणले त्यो चियालाई त्यसरी दस प्रतिशत पुर्याइयोस् भन्ने मेरो प्रस्ताव छ अन्त्यमा चिया जस्तो महत्त्वपूर्ण पेय पदार्थ र नगदे बालीको विकास विस्तार र सुदृढीकरणका निम्ति अविलम्ब कदम चाल्न सरकारलाई ठोस निर्देशन दिनका निम्ति सभामुख महोदय रुलिङ होस् भन्ने म सभामुख महोदयसँग हार्दिक आग्रह गर्न चाहन्छु अनेबत माननीय श्री सुरेंद्र कुमार यादव समय चार मिनट माननीय सभामुख महोदय सर्वप्रथम तो माननीय हमरो उस प्रभुसाल गौतम जी हामी उपसभामुख जस्तो गर्मया पदमा निर्वाचित गरेर आज निर्वाचित हुनुभएकोमा उहाँको कार्यकालको सफलताको कामना गर्दछु र खास गरिकन हाम्रो संसदको यो संविधान बनेको यो पाँचौँ वर्षमा हामी मौलिक हकको रूपमा धेरै कानुन बनायौँ स्वास्थ्यको बनायौँ शिक्षाको बनायौँ त्यस्तै आवासको बनायौँ हामीलाई लाग्छ कि यो मौलिक हक कहीँबाट कम्पी पेस त गरेनौँ जहाँ जहाँको राम्रो छ ल्यायौँ तर के आज आवासको नाउँमा हामी केन्द्रबाट पचास हजार रुपियाँ दिन्छौँ जसलाई घर टुटेको छ शिक्षाको नाउँमा हामी यो माध्यमिक शिक्षासम्म हामी अनिवार्य र निशुल्क गर्नेछौँ स्कुल छ माध्यमिक तर त्यहाँ प्रावि टिचरको दरबन्दी छ निवीको पनि दरबन्दी छैन त्यस्तै स्वास्थ्यमा हेर्छौँ कि हामी पहिलो वर्ष नै बनायौँ मौलिक हकमा लेखिएको छ कि आधारभूत स्वास्थ्य सेवा नि शुल्क हुनेछ र कसैलाई इमर्जेन्सी सेवाबाट वञ्चित गरिने छैन तर खोइ त्यो बजेटै हेर्दैन त्यो आधारभूत सेवा स्वास्थ्य सेवा कहाँ गयो त्यसैले मलाई के लाग्छ हामी यसरी जिम्मेवारीपूर्वक यो कानुन बनाउँदाखेरि कार्यान्वयन भएको छैन त्यसको लागि हामीसँग बजेट छैन र यो बजेट पुर्याउनको लागि म खास गरिकन के भन्न चाहन्छु आज प्रहरीलाई मान्छेको सुरक्षाको लागि जिम्मा दिएको छ तर हेर्छु भने यो त भन्सारको लागि प्रयोग भइरहेको छ आज जिल्लामा प्रहरीलेलाई चाहिँ चोरी पठारी रोक्नको लागि सशस्त्र प्रहरी प्रयोग गरिएको छ तर भइरहेको के छ भने टार्गेट दिइन्छ कि तपाईँलाई यो महिनामा यति चाहिँ भन्सार महसुल उप हुने गरी काम गर्नुपर्छ जस कारणले गर्दा धेरै यस्तो घटना छ सभामुख महोदय कि यिनीहरूले नेपालकै हुलाकी सडक मान्छेहरू जग्गा बेचेर जिल्लाबाट हुलाकी सडक समातेर गइरहेको हुन्छ अनि समातेर त्यो पैसा कहाँबाट ल्यायो भने अनेकै चाहिँ म उदाहरण दिन सक्छु अनि त्यसलाई समातेर भारतबाट नेपाली पैसा ल्याएर आएको भनेर त्यसले कागज देखाएको हुन्छ त्यसले लाल पूजा देखाएको हुन्छ त्यसले बित्यौ दिन बेचेको कागज देखाएको हुन्छ तर त्यसलाई समातेर त्यो पैसा चाहिँ भन्सारमा बुझाइन्छ एउटा साधारण किसानले एक ठाउँबाट पशुपालन गरेको हुन्छ बेच्न गाइरहेको हुन्छ तिमी भारतबाट ल्याएको त्यो पशुमा पनि के स्टाम्प छ मा कि के छ भारतको भैँसी छुट्टै किसिमको हुन्छौँ त्यहाँको पशु छुट्टै किसिमको छ कि त्यसैले खास गरिकन सभामुख मार्फत म गृहमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु कि सशस्त्र प्रहरी नै राख्ने हो भने यसै कामको लागि राख्ने हो भने हामी विभिन्न ठाउँमा भन्सार नाका खोलिदिए हुन्थ्यो तर भइरहेको के छ भने मेन नाकाबाट किसानलाई यदि ल्यायो छ भने एउटा एउटा पशुको पशुपालन गरेको व्यक्तिलाई यति समस्या भइरहेको छ त्यसैले म एक दिनको घटनाको बारेमा भन्छु सुनिल महतो र अनिल महतो नामको सोनमा गाउँपालिका वार्ड नम्बर चारको व्यक्ति आफ्नो जग्गा बेचेर हुलाकी सडक समातेर आइरहेको व्यक्तिलाई भारतबाट पैसा ल्याएर भनिरहेछ के हुलाकी सडक यो भारतमा पर्दछ त्यसैले यो टार्गेट पुरा गर्नको लागि हामी यहाँ विभिन्न किसिमको अहिले सुविधा दिनको लागि जनतालाई र एकातिर हामी के गरिरहेछौँ भने त्यो बोर्डरमा बस्ने जनताहरूलाई विभिन्न किसिमको पीडा दिइरहेको छौँ र अहिले खाद जस्तो वस्तु पनि तपाईँ दिन सक्नुहुन्न पुर्याउन सक्नुहुन्न कहाँबाट ल्याएको विभिन्न भी सोर्स खोजी गरिन्छ सबैलाई थाहा छ यो युक्रेनको युद्धले गर्दा र ग्यासको अभावले गर्दा विश्वमै खादको अभाव छ र त्यस्तो बेलामा पनि बिना सब्सिडीको खाद ल्याएको किसानलाई चाहिँ यो प्रहरीहरूले त्यहाँ यो प्रदेश प्रहरी को घुमा मानिए सदस्य समय सकियो धन्यवाद मानिए श्री चंदा चौधरी समय चार मिनट समानी सभा मुख्यमंत्री सब बंदा पहला उपसभा मुख्मानी निर्वाचित हनुमान का मानिए पुष्पावसाल का वर्तमान जिले हार्दिक बधाई तथा कार्यकालका शुभकामना दिन चाहन्छौँ सम्मानिय सभामुख महोदय यही जुन छब्बिसमा नेपाल सरकारले मानवीय स्वास्थ्य सङ्कटको बेला झन् लागु औसध चुनौतीको गर्व सम्बोधन भन्ने नाराका साथ लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको थियो संसारभरि नै विकराल बनिरहेका लागु औषध दुरुपयोगको समस्या नेपालमा पनि दिन दिनानुदिन विकराल भइरहेको छ नेपाल परि निकै तथ्याङ्क अनुसार देशभर डेढ देश लाखभन्दा बढी लागु औषध दुर्वेसनी रहेका छन् जसमा छिहत्तर प्रतिशतभन्दा बढी पन्ध्रदेखि उन्तिस वर्ष उमेरका छन् यो सङ्ख्या वर्षेनी पाँचदेखि छ प्रतिशतको अनुपातले बढ्दैछ जसले देशको आर्थिक मेरुदण्ड भनिने युवा पुस्ताको ठुलो जमात लागु औषधको जङ्गुलमा फँसेका छन् सम्मानिय सभामुख महोदय तर हाम्रो राज्यले यो लागु औषधको दुर्व्यसन नियन्त्रण गर्नको लागि चालिएको कदमहरू त्यति प्रभावशाली नभएको हो कि त्यस्तो परिणाम आउन समय लाग्ने हो त्यो बारेमा हामी स्पष्ट हुन जरुरी छ लागु औषध नियन्त्रण गर्नको लागि छुट्टै शाखा गृह मन्त्रालय अन्तर्गत राखिएको छ तर मैले फोहोर सालको बजेट हेरेँ जसमा यो शाखाको पुँजीगत खर्च लगभग सत्तर लाख रहेको रहेछ यत्रो विकराल समस्या समाधानको लागि मन्त्रालय स्तरमा भएको यो विनियोजनले यो युद्धमाथि कसरी विजय पाउन सकिन्छ म यसबारे यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु राज्यको सबैभन्दा ठुलो जनशक्तिको एउटा ठुलो हिस्सा लागु पदार्थको चक्करमा फस्दा समग्र देश र समाजकै आर्थिक सामाजिक स्थितिमा विकराल समस्या आउने निश्चित छ लागु पदार्थ दुर्व्यसनीलाई भन्दा नि हामीले यो दुर्व्यसनको चक्रलाई नै तोड्न तोड तोड्नुपर्ने आवश्यकता छ एक तथ्याङ्कको अनुसार लागु पदार्थ दुर्वेसनी मध्ये चालिस प्रतिशत बिना पेसाका रहेका छन् त्यसले यो चक्र तोड्नको लागि सर्वप्रथम युवाहरूमा रहेको बेरोजगारी समस्याको अन्त गर्न जरुरी छ सामान्य सभामुख महोदय यो लागु पदार्थको कुलतले सहर मात्र होइन गाउँहरू पनि उत्ति नै प्रभावित छन् हाम्रो मधेसमा यही लागु औषधका कारणले गरिबी जनता आफ्नो घर घडेरी बेच्नसम्म बाध्य भएका छन् हरेक आमा बाबुको सपना हुन्छ आफ्ना छोराछोरीले राम्रो पढ्नु राम्रो जागिर खाउन् र घर बसाउन् तर लागु पदार्थले यस्ता हजारौँ युवा आमाहरूलाई खुनको आँसु रुहाइरहेका छन् यसतर्फ राज्य संवेदनशील भए लागु पदार्थ दुर्वेशन विरुद्ध ठोस मार्गचित्र बनाउन ध्यान आकर्षण गराउन चाहन्छु सम्मानीय सभामुख महोदय अहिलेका स्थानीय तहहरू मन्दिर मस्जिद पोखरी भ्यू टावर आदिको सौन्दर्यकरणको लागि करोडौँ रुपियाँ बजेट छुट्याउने गरेका छन् तर तर उहाँहरूलाई नगर वार्ड वा स सल्किरहेको दुर्वेसनीको डडेलोलाई निभाउनको लागि केही योजना या बजेट छुट्याएको पाइँदैन लागु अवसर नियन्त्रणको जिम्मा गृह मन्त्रालय तथा नेपाल प्रहरीको मात्र होइन यो त समाजकै जिम्मेवारी हो तसर्थ स्थानीय तहमै मनो केन्द्र पुनर्स्थापना केन्द्र सचेतना अभियान काउन्सिलिङ रोजगारीका अवसरहरू जस्ता अवसरहरू सिर्जना गरेर यो लागु औषध विरुद्धको युद्ध जित्न आवश्यक छ सामान्य सभामुख महोदय म सिद्ध्याउनै लागे स्थानीय तहमा हामीले विकास नगर्न भने होइन तर यो चिजलाई पनि ध्यान दियो भने मलाई लाग्छ यो आमाको बच्चाको जीवनको जीवनबाट जुडेको चिज हो र साथसाथै यसमा बजेट राख्यो भने मधेसतिर या हिमाल पहाडतिर डाँडामा बस्ने मधेसमा फुलबारीमा चौरीमा बसेर बच्चाहरू लागु औषध दुरुपयोग गरिरहेको र खाइरहेको अवस्था छ त्यसमा मलाई लाग्छ स्थानीय तहबाटै यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ गृह मन्त्रालय यसमा ध्यान दिएर स्थानीय तहमा चाहिँ सर्कुलर जारी गरेर यसमा ध्यान आकर्षण होस् भने म सामान्य सभामुखज्यू मार्फत म मा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद नमस्कार माननीय श्री दुर्गा पौडेल समय तिन मिनट सामान्य सभामुख महोदय सर्वप्रथम माननीय पुष्पा भूषाल गौतमजीले उपसभामुख पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय अहिले विश्वभरमा नै जलवायु परिवर्तनको समस्या र नेपालमा पनि यो समस्या गम्भीर भएर गइरहेको छ युरोपमा गर्मी यसरी बढिरहेको छ कि त्यहाँ डढेलो र आग लागि एकदम चर्को रूपमा बढेको छ र त्यो सँगसँगै तातो हावाको कारण थुप्रै मानिसहरूको मृत्यु भइरहेको अवस्था छ यो यो यसलाई हामीले युरोपको टाढाको समस्या हो भनेर हामीले यसलाई नजरअन्दाज गर्नु हुँदैन नेपालमा पनि विगतमा भन्दा अहिले जलवायु परिवर्तनपछि अहिलेको तापक्रमलाई हेर्नुभयो भने बढ्दो रूपमा छ यो तापक्रम पनि बढ्दै गइरहेको छ यही स्थितिमा बढ्दै गएमा दशकौसम्ममा हेर्ने हो भने केही दशकपछि हिमालय पग्लेर हिउँ सिद्धिनेर पछि गएर हिमालयको डाँडाहरू त्यस्तै रुखो बनेर जाने र पछि हिमालय नै नरहने स्थितिलाई पनि त्यो स्थिति आउन सक्ने सम्भावनालाई पनि अस्वीकार गर्न सकिँदैन सभामुख महोदय त्यसको परिणामस्वरूप समुद्रको पानीको सतह बढेर जाने त्यसका कैयन दुष्परिणामहरू हुन सक्ने सम्भावनाहरू छन् सभामुख महोदय विश्वव्यापी रूपमा जलवायु परिवर्तनको समस्या गम्भीर बन्दै गइरहेको अवस्थामा हाम्रो देशले पनि त्यस विषयमा जुन प्रकारको गम्भीर ध्यान आकर्षित भएर कार्यप्रति लाग्न पर्ने हो त्यो भएको अवस्थाहरू देखिँदैन पर्यावरणको समस्या चर्को रूपमा बढ्दै गइरहेको छ सभामुख महोदय त्यसप्रति सरकारको गम्भीर ध्यान गएको अवस्था छैन चुरे पहाडको समस्या गम्भीर बन्दै गइरहेको छ त्यसको कारण अहिले तराई नै उजाड बन्दै गइरहेको अवस्थाहरू छ ढुङ्गा गिटी बालुवा अनियन्त्रित किसिमले दोहन हुने र चोरी निकासी चर्को रूपमा बढ्दै गइरहेको छ वनलाई वन फडानी पनि मापदण्ड विपरीत यस्तो चरको रूपमा फडानी भइरहेको छ र त्यो वन फडानी चोरी निकासी चरको रूपमा बढेर गइरहेको छ यस्तो अवस्थामा पर्यावरणमा धेरै ठुलो धेरै ठुलो क्षति पुग्दै गइरहेको छ यसले धेरै नराम्रो असर पारेर गइरहेको छ त्यसैले गर्दा पर्यावरणप्रति हाम्रो सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु यसको निम्ति पर्यावरण बचाउनको निम्ति कडाइपूर्वक एउटा कानुन पर्यावरण संरक्षणको निम्ति र त्यसलाई प्रभावकारी किसिमले कार्यान्वयन गराउनको निम्ति सामान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य डक्टर भीमबहादुर रावल समय छ मिनट सामान्य सभामुख महोदय सर्वप्रथम सभामुखको आसनमा बस्नुभएका भर्खरै निर्वाचित उपसभामुख मानलाई म हार्दिक बधाई दिन चाहन्छु सामान्य सभामुख महोदय हामीले हाम्रो देशमा विभिन्न सन्धि सम्झौताहरू गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा समस्याहरू उत्पन्न भइरहेको हामीले बुझेकै छौँ संविधान बमुजिम राष्ट्रिय स्वाधीनता हित र स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिँदै त्यसको अभिवृद्धि गर्नु व्यवस्थापिका कार्यपालिका लगायत राज्यका सबै अङ्ग र निकायहरूको कर्तव्य भएको तथ्य जगजाएरै छ यस्तो कर्तव्य निर्वाह गरेर मात्र सम्बन्धित अङ्ग र निकायको मात्र होइन देशको अधिकार प्रतिष्ठा र मर्यादा कायम हुन्छ राष्ट्रिय स्वाधीनता र मर्यादा मिचिने तर देशका कुनै संस्था वा व्यक्तिविशेषको मर्यादा चुलिने हुनै सक्दैन राष्ट्रिय स्वतन्त्रता स्वाधीनता र अखण्डताको रक्षाको लागि हाम्रै पुर्खाहरूले युद्ध लडेको र रगत बगाएको इतिहास जीवित छ कुनै पनि इमान्दार देशप्रेमी जनप्रतिनिधिले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठेका आवाजको उपेक्षा गर्न वा त्यसप्रति कटाक्षा गर्न सक्दैन गर्न मिल्दैन नेपालको स्वाधीनता स्वाभिमान हित र प्रतिष्ठासँग सम्बन्धित सम्झौताका अत्यन्त संवेदनशील सम्झौताको अत्यन्त संवेदनशील अमेरिकी राज्य साझेदारी कार्यक्रममा संलग्न हुन नेपालको संवैधानिक राजनीतिक व्यवस्थासँग नमिल्ने विषय यस सम्मानित सदन समक्ष राख्न चाहन्छु अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप कार्यक्रमको नेपाल सदस्य भएको कुरा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित हिन्द प्रशान्त रणनीति सम्बन्धी प्रतिवेदनमा उल्लेख भएको र हालै सार्वजनिक भएको दसमुदी सम्झौता पत्रको मसौदामा नेपालमा अमेरिकी सैनिक अखाडा हुनुका साथै अमेरिकी सेना सुरक्षाका नाममा विभिन्न क्षेत्रमा तैनात हुन सक्ने कुराको व्यापक विरोध भयो राजनीतिक दलका नेताहरू प्रतिपक्ष र सत्तापक्षका सांसदहरू बुद्धिजीवी कुटनीतिज्ञ सुरक्षा निकायका व्यक्तिहरू लगायत देशभक्त नेपालीहरूले नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र र असंलग्न राजनीति विपरीतको उक्त सम्झौताको विरुद्धमा सशक्त आवाज उठाएको तथ्य सर्वविदित छ प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गत असार पाँच गतिको बैठकमा मान्ने परराष्ट्र मन्त्रीले उक्त कार्यक्रममा नेपाल संलग्न नहुने जानकारी गराउनुभयो भने प्रधान सेनापतिले उक्त कार्यक्रम अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्सा रहेको बुझिएपछि त्यसमा संलग्न हुन नहुने धारणा बनेको जानकारी गराउनुभयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रमको नेपाल सदस्य नरहने जानकारी युक्त पत्र अमेरिकालाई तुरन्त पठाउन तथा ता तत्सम्बन्धी सबै दस्तावेज पत्राचार समेतका कागजात समितिलाई उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन दियो सामान्य प्रधानमन्त्रीको तर्फबाट यस सम्मानित सदनमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा मान माननीय गृहमन्त्रीले अमेरिकी राज्य साझेदारी कार्यक्रममा नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा राख्नुभयो तत्पश्चात् सो कार्यक्रमलाई अगाडि नबढाउने भने मन्त्री परिषदले असार छ गते निर्णय गरेको र तत्सम्बन्धी पत्र परराष्ट्र मन्त्रालयले पठाएको कुरा सार्वजनिक भयो संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा तथा यस्तो नीति विपरीत भएको अमेरिकी राज्य साझेदारी कार्यक्रमको विरुद्धमा देशव्यापी रूपमा सशक्त आवाज उठेपछि नेपाल सरकारले उक्त कार्यक्रमलाई अघि नबढाउने निर्णय गरेको थियो यस कार्यक्रमका सम्बन्धमा उठेका विभिन्न कुराहरू र विवादबारे प्रमुख विपक्षी दल नेकपा एमालेको तर्फबाट यही सदनमा सम्पूर्ण दस्तावेज र पत्राचार लगायतका कागजात सार्वजनिक गर्नुका साथै संसदीय छानबिन गर्न माग गरिएको स्मरण गराउन चाहन्छु तर हालसम्म त्यस्तो काम गरिएको छैन संसदीय समितिलाई माग गरिएका कागजात उपलब्ध गराइएको छैन के यसरी राष्ट्रियता र लोकतन्त्रको रक्षा र प्रबन्धन हुनसक्छ र संसदको मर्यादा र सम्मान हुनसक्छ र सभामुख महोदय हिन्द प्रशान्त रणनीतिको अङ्ग अमेरिकी राज्य साझेदारी कार्यक्रम अन्तर्गत नेपालको भूभाग एउटा शक्ति राष्ट्रलाई सैनिक गतिविधिका लागि दुरुपयोग गर्न अनुमति दिने कुरा नेपालको संविधानको विरुद्धमा त छ नै साथै नेपाल जस्तो अत्यन्त संवेदनशील भूरानीति अवस्थामा रहेको देशको अस्तित्व अस्मिता हित र सुरक्षाको विरुद्धमा हुने तथ्यमा कसैको विमक्ति विमति हुन सक्दैन कुनै देशले दिने एक दुई वस्तु वा हतियारको लोभमा देशको संविधान स्वाधीनता र प्रतिष्ठालाई तिलाञ्जली दिन सोच्नु मात्र पनि देशको विरुद्ध अपराध ठहरिन्छ स्वयं सरकारले उक्त कार्यक्रमलाई अघि बढाउन नगरेको निर्णयको मैले चर्चा गरिसकेको छु यस्तो स्थितिमा मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउनु खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र संसदीय समितिको निर्देशन र मन्त्री परिषदको निर्णय नमान्ने छुट परराष्ट्र मन्त्रालय कहाँबाट प्राप्त हुन्छ कतै प्रधानमन्त्री शेरबहादुर देउवाले माथि उल्लेखित व्यापक दबावलाई छल्नको लागि मन्त्री परिषदबाट निर्णय गरे जाँघ गरी, गरी। परराष्ट्र मन्त्रालयलाई पत्र नपठाउनु भनी साउथी त गर्नुभएको छैन भन्ने आशंका सरकारले निर्णय गरेको तेत्तिस दिनसम्म पनि अमेरिकालाई पत्र नपठाएबाट उत्पन्न हुँदैन र यस्तो विलम्ब हुनुको पछाडि कतै कसैको दबाव र हस्तक्षेप त भइरहेको छैन भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक स्वा स्वाभाविक हो स्वाभाविक महोदय यस प्रसङ्गमा मैले यसभन्दा अगाडि पनि कुरा उठाइसकेको छु त्यसकारण अब नेपाल सरकारले निर्णय गरिसकेको र सम्पूर्ण राजनीतिक दलहरू सा आ, ले यस सम्बन्ध आज उठाइसकेको र अहिले भर्खरै पनि सत्तापक्षका प्रमुख सचेतकले तुरुन्तै यस सम्बन्धमा अमेरिकालाई पत्र पठाउनुको लागि सभामुख महोदयबाट आवश्यक निर्देशन रुलिङ होस् भनेर माग गरिसक्नु भएको कुरा पनि हामीले सुनिसकेका छौँ त्यसकारण नेपालको संविधान नेपालको स्वतन्त्र परराष्ट्रीति असंलग्न को सम्मान गर्नको लागि र नेपाल कुनै पनि शक्ति राष्ट्रको सैनिक अखाडा बन्न सक्दैन बन्न हुँदैन एसिया प्रशान्त क्षेत्र र रा विश्वमा नै शक्ति राष्ट्रहरूको बिचको द्वन्द्व चर्केर गइरहेको हामी युद्धका विभिन्न परि परिदृश्यहरू देखिरहेको यस्तो स्थितिमा नेपाललाई कुनै शक्ति राष्ट्रको सैनिक अखाडा बनाएर त्यहाँ नेपाललाई शक्ति राष्ट्रको द्वन्दमा धकेलेर रा। यसले नेपालको संविधानलाई त नै भयो तर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि गम्भीर क्षति आँच पुर्याउने नेपाली जनताले दुःख पाउने हामीले शान्तिपूर्ण रूपमा बाँच्नु पाउने हाम्रो अधिकार नै कुण्ठित हुने र गौतम बुद्ध जन्मेको देश नेपाल त्यस्तो अशान्ति र त्यस्तो द्वन्द्वको विविष्यकातर्फ धकेलिने खतरा भएको हुनाले म सम्मान्य सभामुखलाई नेपाल सरकारलाई तुरुन्तै अमेरिकालाई आफ्नो निर्णय बमोजिम नेपाल सरकारको निर्णय बमोजिम अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम को सदस्य रहन नसक्ने त्यसमा सामेल हुन नसक्ने कुराको पत्र पठाउँदै त्यो पत्रबारे नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यस सम्मानित सदनलाई जानकारी गराउनुको लागि निर्देशन गर्न हार्दिक अनुरोध गर्दछु धन्यवाद माननीय श्री बहादुर सिंह लामा तामाङ समय छ मिनेट सम्मान्य सभामुख महोदय उपसभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएका मान्य पुष्पूर्ज्यूलाई हार्दिक बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु सम्मान्य सभामुख महोदय नेपालको विकास कसरी गर्ने भन्ने सन्दर्भमा अनेक तर्क र सिद्धान्तहरू सुन्ने गर्छौँ हामी र कोही कृषि मार्फत देश मुहार फेर्ने कुरा गर्छन् त कोही देशमा कल कारखाना नखोलिएका कारण देश औद्योगिकमा गएको कुरा गर्छन् र कोही भने पर्यटनलाई नेपालमा समृद्धि पर्यटन नेपालले समृद्धि हासिल गर्ने कुरा गर्छन् र पर्यटनलाई पर्यटनका लागि तत्कालै विषाद एयरपोर्ट र अत्याधुनिक र रेलमार्ग रेलमार्ग महँगा पूर्वाधारहरू पूर्वाधार भन्ने जिरा जिरा पनि गर्छन् तर विकास बहस गर्नेहरू आर्थिक स्रोतको व्यवस्थापन र पुँजी निर्माणबारे ख्याल गरेको दिएको पाइन्न तर देशको विकासको पहिलो शर्त हो पुँजी निर्माण हो पुँजी निर्माण विकास छिटो चाहियो भनेर चिच्याएर विकास हुँदैन त्यसका लागि स्रोत चाहिन्छ पुँजी चाहिन्छ नेपालको सन्दर्भमा पुँजी निर्माण सबैभन्दा सहज तरिका सजिलोकै तरिका हो जलविद्युत जलविद्युत हामीले जलविद्युत जलविद्युतका परियोजनाहरू बनाउन सक सक्यौँ भने त्यहाँबाट नै पुँजी निर्माणको दरिलो बन्छ पर्याप्त बिजुली उत्पादन उत् उत्पादन गरेर भारतलाई बेच्न भारतलाई भारतलाई बेच्न सकियो र भने हामी देशमा छिट्टै आर्थिक सम्मति हासिल गर्न सक्छ जब राज्यले ज, ज, ज राज्यसँग पर्याप्त पुँजी हुन्छ त्यसपछि शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा र पूर्वाधार लगानी गर्न सकिन्छ हैदराबाद हाम्रो लागि पुँजी निर्माणको सबैभन्दा ठुलो स्रोत पनि हो किनभने र किनभने बर्खायाममा पानी बह धेरै हुन्छ र भारतमा के भएको बेलामा जलविद्युत प्लान्टहरूमा त्यसमा धेरै धेरै जलविद्युतहरू उत्पादन गर्न सक्छ सक्छन् जबकि बर्खायाममा गर्मी गर्मीयाममा भारतमा बिजुलीको माग अत्यन्तै धेरै हुन्छ हामीले बढी बिजुली उत्पादन गर्न सक्ने समयमा भारतमा अधिकांश स्थानमा चर्को गर्मी हुन्छ गर्मीमा अट बज्नका लागि पङ्खा एसी र इलेक्ट्रिक सामानहरू रेफ्रिजरेटरदेखि रे लिएर सबै चलाउने गर्दछन् र अहिले अर्थात् बर्खायाममा नेपालमा भारतमा लगभग पन्ध्र सोह्र रुपियाँमा नेपाली रुपियाँमा युनिट प्रति युनिट बेच्न गरी सम्झौता गरिन्छ छ अहिले अहिले पनि सानै स्केलमा सानै स्केलमा भए पनि बिजुली बेचेर नेपालमा हार आम्दानी गरिएको छ तर हिउँको बेलामा र जब र हाम्रो बिजुली बिजुलीका प्लान्टहरू रिजर्भरहरूमा हर जतिखेर पानी कम हुन्छ पानी कम हुन्छ त्यतिखेरै भारत भारतमा बिजुलीको माग पनि कम हुन्छ र बर्खा हाम्रा खोलाहरू र धेरै पानी हुन्छ र हामीले धेरै बिजुली उत्पादन गर्न सक्छौँ र त्यतिखेर त्यतिखेर नै भारतमा बिजुली विद्युतीय माग र पनि बढी हुन्छ भारत भारतसँगको व्यापार र नाफामा नाफाकर हिसाबले बिजुली नै त्यो सुनको सुन हो र जसबाट हामीले मनज्ञ पैसा कमाउन सक्छौँ र पुँजी निर्माण गर्न सक्छौँ यो नै सबैभन्दा राम्रो उपाय हो हाम्रा लागि कृषिमा यसो गरौँला र फ्याक्ट्री खोलाउँला पशुपालन पशुपालनबाट कमाउला र भन्ने कुरा हाम्रो लागि हाम्रो लागि टिकाउ छैन हाम्रो बजार पनि सानै छ र हाम्रो के हामीले ठुलो इकाइमा सामान र अन्नज उत्पादन गरेर सहज ढङ्गबाट अरू देशलाई बेच्न सक्दैनौँ उत्पादित वस्तुहरू सहजै र विश्व बजारमा बेच्ने हाम्रो भूगोलले पनि दिएको छैन स्वभामुख हुँदै परम्परागत खेत खेती र कुरा गरौँ र पहिला पहिला एक पाथी एकपाथी धानबाट एउटा हल गोहरू आउँथ्यो भने एकपाथीबाट एक लाठी एक एक आउँथ्यो र अहिले र त्यो चाहिँ के अरे लगभग तिन हजार रुपियाँमा तिन हजार रुपियाँ चाहिँ मा के अरे एक एक हल हल गोरी गोरु गोरु आउँछ र भने एक दिनको लागि र हल एक हल गोरु रको मूल्य सत्ताइस पाथी धान हुन्छ र त्यसो भएपछि धान खेती गर्ने किसानले कसरी नाफा गर्ने सभामुखमध्ये सोही कारण मान्छेहरूले अचेल कृषि र के अरे कृषि गर्न छाडे र पहिला पहिला धान मकै र घैया र उब्जाउने खेतीबारीहरू अचेल र बाँझो देखिन देखिन छाडे तर यस्तै अवस्थामा पनि आम नेपाली नेपाली जसोसकै बाँचेको छन् र वैदेशिक र रोजगारका कारण बजारमा अन्न किनेर ल्याएका छन् र त्यसमा त्यहाँबाट के अरे त्यसो हुँदा पनि कतिपयले परम्परागत धानकै लागि पनि खेत खेती गरेका छन् खेतबारी बाँझो राख्नुभन्दा राख्नु देखिँदैन भनेर रा, आत्मसन्तुष्टिकै लागि मात्र जबरजस्ती खेती गरेका छन् र कृषकहरूले आज आजका दिनमा मल र बिउहरू पनि समयमा पाउन सकेका छैनन् र यस्तो र यस्तो परिस्थितिमा नेपालमा मल फ्याक्ट्री खोल्ने र कुरा समेत उठेका छन् तर वैदेशिक तर विदेशमा विदेश विदेशमा मेगा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने र अवस्थामा हामीले र मल फ्याक्ट्री नै खोले पनि खोले पनि मल उत्पादन गर्नका उत्पादन लागत लागतका कारण हामीले उत्पादन गर्ने मलको र मूल्य बढ्छ र साके थोरै परिमाणमा उत्पादन गरेपछि लागत बढ्छ र स्वाभाविक पनि हो र विदेशी विदेशी मल न, मल खाद कम्पनीहरूले एक लाख टन र म्याट्रि म्याट्रिक टन उत्पादन गर्छन् भने मार्के, मार्केट पनि ठुलै छ उनीहरू अन्त ठुलो लागत र ठुलो मेसिन ल्याएर र उत्पादन गर्ने कुरा र हामीले सहज छैन हामी सहज छैन सानो बजार भएका कारण मल उत्पादन गर्ने फेरि घाटक र व्यवसाय व्यवसाय हुन सक्छन् हामीलाई तसर्थ आजको आ आज अति उत्पादनशील र प्रतिस्पर्धात्मक बजारमा बिउ र मलको व्यवस्थापन नै चेपिलो बन्न सक्छ हाम्रो लागि खुल्ला बजार भएका कारण हामी अरू के अरे अरबौँ डलर लगानी लगानीमा खुलिएका विदेशी कृषि फर्महरू फर्महरूले हामीले उत्पादन गरेको भन्दा सस्तो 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 अनाज बेच्न थाले भारत भारतको ठुलो कृषि बजार नजिकै भएका कारण उहाँहरूसँग उनी उनीहरूसँग र पनि हाम्रा साना स्केलका कृषिले प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहेन त्यसकारण दिगो विकासको दिगो विकासको दृष्टिकोणले हेर्ने हो भने कृषक कृषकले सम्मान्न प्राप्त गर्ने कुरा एकदमै कठिन छ हाम्रो लागि सम्मान्य सं, सभामुख मध्ये हातमुख जोड्नको लागि धौधौ हुने खालका कृषिले अब देशको विकास सम्भव छैन नगरे बाली नगरे बालीबाट हामी केही गर्न सकिन्छ कि भन्ने हो तर परम्परागत ढङ्गबाट नेपाली कृषि अब के अरे अब हामी हामीलाई काम छैन र तत्कालका लागि तत्काललाई चाहिने जस्तो सुकै खालको कृषि र पनि र तीव्रता र के अरे लागि सम्भव छैन त्यसैले सामान्य सभामुख मध्ये हामी हामीसँग भएको र हामीसँग भएको र भारतसँग चाहेको एउटै वस्तु छ त्यो हो र विद्युत विद्युत भारतलाई तत्कालै दस हजार मेगावट बिजुली चाहिएको छ दस हजार मेगावटको बिजुली हामीले उत्पादन गर्न सक्यौँ र त्यसलाई बेच्न प्रसारण लाइन निर्माण गर्न सक्यो भने हामी हामी त्यसबाट मजबुत राष्ट्रिय पुँजी निर्माण गर्न सक्छौँ र अर्को कुरा पर्यटन पर्यटन मार्फत पनि हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सक्छौँ संसारमा ठुला र ठुला ठुला हिमालहरूमध्ये हिमालहरूमध्ये दस दो, मध्ये नेपालमा आठवटा हिमाल पर्दछन् हामीलाई के अरे हाम्रो देशमा हिमाल हिमालयन बाट हिमालयनबाट क्यापिटलाइज गर्न सक्छौँ र किनकि पर्यटन भनेको देश पर्यटन भनेको देखाएर र सेवा गरेर पर्यटनलाई लोभ्या लोभ्याउने कुरा हो प्रभावित पार्ने कुरा हो फेरि समय सकियो सकियो हजुर अलि अलिकति लास्टमा अलिकति बाँकी छ हजुर यो सम्बन्धित गर्नको लागि हामीले यो यो नै आधारभूतको कुरा हो हामीले चाहिँ सबभन्दा पुँजी निर्माण गर्न सकेन भने कुनै पनि देशको विकास गर्न सकेछ सबभन्दा महत्त्वपूर्ण हामीले पुँजी निर्माण गर्नको लागि हामीले जलविद्युतलाई नै फोकस गरेर हामीले पर्यटनलाई नै हामीले भित्राउन सक्यो भने मात्रै हामीले चाहिँ यो के अरे जलविद्युत के अरे खोल्न सक्यो भने मात्रै हामीलाई सम्मति हुन्छ हस्तो धन्यवाद नेपाल माननीय श्री सत्य पहाडी समय चार मिनट सम्माननीय सभामुख महोदय सर्वप्रथम प्रतिनिधि सभाको उपसभामुख जस्तो गरेमय पदमा निर्वाचित हुनुभएकोमा मान्ने श्री पुष्पा भुषाल गौतमज्यूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय नेपाली उखान छ खोला तर्यो लौरो बिर्स्यो आज सेम यो उखान यो संसदमा पनि चरितार्थ भएको छ र रा यो राज्यमा पनि चरितार्थ भएको छ यो मुलुकको राजनीतिक परिवर्तनको आन्दोलनमा आफूलाई समाहित गर्ने योद्धाहरूको बारेमा यहाँ कत कहीँ कतै छलफल भएको सुनिँदैन सभामुख महोदय विस्तृत शान्ति सम्झौताका थप कामहरू नेपालको राजनीतिक स्थायित्व र रा मुलुकको समृद्धिसँग जोडिएको र विस्तृत धिका कामहरू सम्पन्न गर्नु सबैको साझा दायित्व हो त्यस अन्तर्गत रहेका थुप्रै कामहरू थाती छन् सभामुख महोदय धेरैले आज यो राजनीतिक परिवर्तनको यात्रामा लाग्दै गर्दा झुट्टा मुद्दाहरू बेहोरेका छन् थुप्रैले गोली लागेर घाइतेको जीवन व्यतीत गरेका छन् थुप्रैले आफ्ना आमाबाउ दु दुइटै गुमाएका छन् थुप्रैले आफ्ना थुप्रै सन्ततिहरू चाहिँ बेपत्ता भएको अवस्थामा जिन्दगी गुजारी राखेको अवस्था छ सभामुख महोदय थुप्रैले यो बर्खाको बेलामा मलाई फोन गरेर सोध्नुहुन्छ आज विस्तृत शान्ति सम्झौताको दर्जनौ वर्षहरू बितिसके र शान्ति सम्झौताका थुप्रै वर्षहरू बितिसक्दाखेरि पनि हाम्रो गाउँमा बसेको खाटाहरू अझै सन्चो हुन सकिराखेको छैन किन यतातिर के राज्य उत्तरदायी छैन दलहरू के उत्तरदायी छैनन् आज थुप्रै ठाउँबाट यो राजनीतिक परिवर्तनको यात्रामा आफूलाई समाहित गर्ने योद्धाहरूले प्रश्न गरिराखेका छन् सभामुख महोदय त्यसकारणले म यहाँ यो विषय उठान गर्न चाहन्छु दुईवटा आयोग बनाएर कामहरूलाई थाती राखेर रा। घाइतेहरू आज उपचार गर्न नपाएर घाउहरू कुहिएर पाकेर क्यान्सर भएर मृत्युवरण गर्नुपर्ने अवस्था आएको छ सभामुख महोदय सबै कामहरू आएको नाममा थाती राखेर रा। राज्यले यो कामतिर व्यवस्था गर्यो भने भोलि विद्रोहको एउटा आधारको रूपमा यही विषयवस्तुको उठान हुनेछ सभामुख महोदय त्यस कारणले म यहाँ माग राख्न चाहन्छु बेपत्ता परिवारहरू घाइते परिवारहरू घाइते योद्धाहरू सहिद परिवारहरू सहितका सन्ततिहरू अहिले त ती साना लावालाहरू अहिले त उमेर बढेर अठार उन्नाइस वर्षका पनि भइसके सभामुख महोदय उनीहरूलाई हामीले परिपरिचय पत्र किन प्रदान गर्न नसक्ने के कारण छ उनीहरूले लडेर प्राप्त गरिराखे गर, गरेको यो व्यवस्थामा हामी निर्विकतापूर्वक बसेर यसलाई गरिमय गरिमामय ठाउँमा हामी आफ्ना आवाजहरू बुलन्द गर्न सक्ने भएका छौँ आज उनीहरूकै रगत र पसिनाले भएका छौँ उनीहरूकै योगदानले भएका छौँ तर आज उनीहरूलाई कसरी हामीले बिर्सिराखेका छौँ आज जनयुद्ध जनआन्दोलन तराई मधेस आन्दोलन लगायतका सम्पूर्ण न्याय र समानता प्राप्तिको आन्दोलनमा आफूलाई समर्पित गर्नेहरूका बारेमा आज किन सदनमा कुरा उठिराखेको छैन त्यसकारणले म सरकारको त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु र घाइतेहरूको उपचारको व्यवस्था शहीद परिवारहरू बेपत्ता परिवारहरू र शहीदका सन्ततिहरूको व्यवस्थापनको कुरालाई राज्यले गम्भीरतापूर्वक ढङ्गले लियोस् भनेर सभामुख मार्फत म मा भन्न चाहन्छु त्यस्तै म यहाँ के कुरा पनि राख्न चाहन्छु भने हिजो घाइतेहरूलाई निवृत्ति भरणहरू दिने व्यवस्था सरकारले गरेको थियो तर बिचमा यो बिचको सरकारले आफूले घाइतेहरूको प्रश्न उठाएर घाइते योद्धाहरूलाई उत्तेजित बनाउने तर उनीहरूले प्रदान गर्ने उनीहरूले प्राप्त गर्ने राज्यबाट प्राप्त गर्ने सुविधालाई कटाएर आफू पानी माथिको ओभानो बन्ने चरित्र यहाँ उजागर भएको छ यो चरित्र र यो प्रवृत्तिको अन्त गर्नको लागि शहीद परिवार घाइते परिवारहरू घाइते जनहरू र बेपत्ताका सन्ततिहरू र द्वन्द्व प्रभावित सबैको सही व्यवस्थापन गर्न जरुरी छ सभामुख महोदय म सभामुख महोदय मा मार्फत यो कुरा सम्बन्धित सरकारसँग र मन्त्रालयसँग म हार्दिक माग गर्न चाहन्छु र विशेष गम्भीरतापूर्वक ढङ्गले यो विषय राख्न चाहन्छु र रा शान्ति प्रक्रियाका बाँकी कामहरू तुरन्त छिटोभन्दा छिटो समापन गरियोस् र यी सब सबै विषयहरूलाई सम्बोधन गरियोस् भन्ने कुरा राख्न चाहन्छु धन्यवाद मान्ने सदस्यहरू विशेष समयमा मान्ने सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ एकजना बाँकी हुनुहुँदो रहेछ माननीय श्री घनश्याम खतिवडा समय चार मिनट सम्माननीय सभामुख महोदय यो विशेष समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु म आज अलिकति मुलुकभरि छोएको अलिक बढी विकास निर्माणसँग गाँसिएको सम्बन्धित विषयलाई उठान गर्न चाहन्छु खास गरी मोरङ जिल्लाको उर्लाबारी मधुमल्ला र पाँच थरको दारेगौँडासम्म जोड्ने सडक जो इलामलाई समेत छोएर जान्छ तिन जिल्ला प्रभावित हुने सडक यो दस वर्ष अगाडि ठेक्का लागेको छ चा। यसमा चाहिँ प्रेरणा कन्स्ट्रक्सन कम्पनी र ज्योति कन्सट्रक्सन कम्पनीले ठेक्का लिएको छ यो अख्तियारमा समेत उजुर परेको छ र अख्तियारले पनि छानबिन गरेर निकासा गर्दैन हाम्रो मन्त्रालयले पनि यसलाई कुनै निकास दिँदैन यो महत्त्वपूर्ण सडक यो चाहिँ विगतमा वैकल्पिक सहायक राजमार्गको स्तरमा पनि यो सडक छ र यो ठेकदारलाई अविलम्ब कारबाहीमा लाने हो भने कारबाहीमा लगेर काम गर्नुपर्छ भने काम गराउने तर्फ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु यो एउटा योजना मात्रै होइन सभामुख महोदय मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर नौको बेलचौरीमा दुई हजार सत्तरी सालदेखि ठेक्का लागेको तुर्के खोलाको पुल ठेकदार बेपत्ता भएका कारण आज निर्माणको एकपट्टिको जग उठाएर त्यो बेपत्ता छ बिचको एउटा पिल्लर बाहेक दस वर्षमा कुनै प्रगति भएन जम्मा साठी मिटरको पुल हो यो यसरी राष्ट्रिय सम्पत्ति ठाउँ ठाउँ फसेको छ सभाख महोदय त्यो मात्रै होइन राष्ट्रिय महत्त्व राख्ने योजनाको विषयमा कुरा गर्ने हो भने खास गरिकन रवि राँके रवि भेडेटार सडकको अठार प्रतिशत मात्रै चार वर्षमा प्रगति देखिएको कुराहरू आएको छ त्यहाँ ठेकदारको चरम लापरवाही त्यहाँ पनि देखिएको छ यसरी हेर्दा केराबारी सिंहदेवीको सडक होस् वा भेडेटा रवि राँके सडक होस् यो सबै प्रतिनिधि घटना मात्रै हुन् मुलुकभरि ठेकदारको लापरवाहीले यसरी अलपत्र परेका थुप्रै योजनाहरू छन् सभा उठाउँदै बिजुलीमा उत्तरी मोरङका लागि सब स्टेसन बनाउने भनेर बना लेटाङ दुईमा चार वर्ष अगाडि जग्गा अधिकरण गरेर लिएको छ ठेक्का लागेको छ ठेकदार बनाउन जाँदैन अलिकति पानी पर्दा बिजुली बन्द थोरै हावा चल्दा बिजुली बन्द यसरी हरेक ठाउँमा राष्ट्रको लगानी भएको छ नदी नियन्त्रणमा त्यस्तै छ सभामुख महोदय बक्रा खोलाका लागि एडिबीले ठेक्का लगाएको भनेर उर्लाबारीको चिसापानी क्षेत्रमा ठेक्का लागेको भनिएको छ ठेकदार काम गर्न जाँदैन मावा खोलामा जनताको तटबन्धबाट ठेक्का लागेको छ फाइभेली टोल बगाइसक्यो अहिलेकै बाढीले धेरै त्यहाँ झुप्राहरू बगिसके घरहरू बगिसके तर अहिले पनि त्यहाँ ठेकदार काम गर्न जाँदैन यी प्रतिनिधि घटनाहरूलाई हेर्दा मुलुकभरि सम्पूर्ण क्षेत्रमा निर्माण व्यवसायीहरूले गरेको लापरवाही चरम देखिएको छ सभामुख महोदय यसको मतलब सबै निर्माण व्यवसायी लापरवाही गर्ने हुनुहुन्छ यस्तो त म भन्दिनँ त्यही मोरङ जिल्लामा मदन भण्डारी हाइवेको झन्नै चार सय बिस मिटर लामो पुल दुई वर्षमा दिनुपर्ने थियो ठेकदारले पन्ध्र महिनामा नै बुझाइसकेको छ सभामुख महोदय राम्रो काम गर्ने शर्मा एन्ड कन्स्ट्रक्सन कम्पनी भन्ने रहेछ त्यसले तुरुन्तै पन्ध्र महिनामा दुई वर्षको अवधि हुँदा पन्ध्र महिनामै कम्प्लिट गरेर बुझायो राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ तर यो नराम्रो काम गर्नेहरूका लागि निकास के छ हाम्रो सार्वजनिक खरिद ऐनको दोष हो वा ठेक्का सम्झौतामा गर्दा ठेक्का लाउने प्रक्रियामा दोष हो कहाँनिर दोष छ यो दोषलाई खोज्नु र यो कानुन बनाउने थलो पनि हो तसर्थ हाम्रा कानुनहरूमा काहीँ कमी छ र त्यो कमीका कारणबाट यो ढङ्गको लापरवाही भएको हो भने त्यो कानुन त त्यसलाई सच्याउन पनि म सरकारको अविलम्ब ध्यान आकर्षण होस् भनेर यो विषय उठान गर्न चाहन्छु सभामुख महोदय यी विषयहरूलाई हेर्दा वास्तवमा देशको ठुलो राष्ट्रिय सम्पत्ति दस वर्षदेखि साठी मिटरको पुल बन्दैन बेलचौरीको के तुर्के खोलाको पुल लेटाङ के अरे केराबारी नौ मुरुङमा त्यस्तै यो बाटोको विषयमा मैले कुरा उठाइहालेँ यी विषयहरूलाई हेर्दा खास गरिकन अब यो पाँचथर इलाम धनकुटा र मोरङलाई प्रभावित पार्ने हो यो बाटो यो बाटोको चार वर्षमा म्याद थपेर एक वर्ष म्याद थपिँदा पनि अठार पर्सेन्ट मात्रै प्रगति भइरहँदा सरकारको गम्भीर ध्यान आकर्षण गराउनु पर्ने र यी लगायतका मैले उठाएका योजना लगायत मुलुकभरि यी प्रतिनिधि घटनाहरू होलान् तर मुलुकभरि यो खालको पीडा छ सभा महोदय यो हाम्रो सार्वजनिक खरिद ऐनभित्रको त्रुटिको कुराले हुनसक्छ वा हामीले ठेक्का प्रक्रियामा हाम्रा चाहिँ सबभन्दा बिलोलाई दिने प्रचलनले ठेकदार भागेको हुनसक्छ एउटै ठेकदारले धेरैवटा ठेक्का लिएको छ अनि लथालिङ्ग छोडेका घटनालाई हेर्दाखेरि हाम्रो कानुनी त्रुटि छन् भने सार्वजनिक खरिद ऐनमा त्यो त्रुटि सच्याउने र हामीले चाहिँ यो ढङ्गले सरकारको ध्यान आकर्षण गराउनु पर्ने जरुरी भयो सभामुख महोदय म यसमा सर शार्... सरकारलाई रुलिङ होस् यो विषयमा भन्ने पनि आग्रह गर्न चाहन्छु र सरकारलाई यो सार्वजनिक खरिद ऐन सच्याउन र ठेक्का प्रक्रिया गर्ने तरिकाहरूमा सुधार गर्नका लागि म हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु धन्यवाद सभामुख महोदय माननीय सदस्यहरूले उठाउनुभएको एसपिपीका सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु मान्य सदस्यहरू विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू अब सभाका सचिव श्री गोपालनाथ योगीलाई प्रतिनिधिसभामा उप उत्पत्ति भएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक दुई हजार छयत्तर राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबुल गर्न अनुमति दिन्छु मान्य सदस्यहरू सभा नियमावली दुई हजार पचहत्तरको नियम ए सय सतहत्तर बमोजिम मिति दुई हजार उनासी असार बाइस गते गठित संसदीय छानबिन विशेष समितिले आधार र प्रमाणसहित निष्कर्षमा पुगी प्रतिवेदन पेश गर्न आवश्यक समय थप गर्न लेखिआएकोले उक्त समितिको कार्यवधि सात दिनका लागि थप गर्न प्रस्ताव प्रस्तुत गर्दछु उक्त कार्यवधि थप सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु उक्त कार्यवधि थप सम्बन्धी प्रस्तावलाई सभा सभाले सहमति साम, जनाएको घोषणा गर्दछु मान्य सदस्यहरू आजको कार्यसूचीको क्रम क्रमसङ्ख्या तिनमा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु मान्ने सदस्यहरू अब भौतिक अब मान्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री मोहम्मद इस्तियाक राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छत्तरमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सामान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छिहत्तरमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद अब राष्ट्रिय सभामा उत्पत्ति भएको काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छत्तरमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ मा हुन्छ मान्ने सदस्यहरू मान्ने सदस्यहरू यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु मान्य सदस्यहरू उक्त छलफलमा भाग लिन चाहनुहुने मान्ने सदस्यहरूले मा चाहनु आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई तिन मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्ने सदस्यलाई तिन मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्ने श्री गणेश कुमार पहाडी सम्माननीय सभामुख महोदय काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण दुई हजार छत्तरमाथि अहिले हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ कुनै पनि देशको विकास र सभ्यतालाई कस्तो छ भनेर बुझ्ने हो भने त्यो देशको सार्वजनिक यातायात कस्तो छ भनेर हेर्दाखेरि नै थाहा हुन्छ भनेर भनिन्छ तर हाम्रो देशमा सार्वजनिक यातायात चाहिँ गरिबले प्र प्रयोग गर्ने दुखीले प्रयोग गर्ने पैसा नहुनेले प्रयोग गर्ने जस्तो अहिले भइरहेको छ विश्वमा सार्वजनिक यातायात प्रयोग गर्ने अलिकता विकसित मुलुकमा हेर्ने हो भने त्यो धनी वर्गहरूले सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गरेको पाइन्छ हाम्रो देशको सार्वजनिक यातायात अत्यन्तै अव्यवस्थित छ कुनै पनि विदेशी पर्यटकहरू विदेशी नागरिकहरू एयरपोर्टमा झरेर सार्वजनिक यातायात प्रयोग गर्न खोजे र हाम्रो सार्वजनिक यातायात प्रयोग गर्ने अवस्था रह्यो भने हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुरो त्यो नागरिकले हाम्रो सार्वजनिक यातायातलाई प्रयोग गर्ने बित्तिकै छर्लङ्ग हुन्छ त्यसो भएको हुनाले यो सार्व हाम्रो देशको सार्वजनिक यातायातलाई चाहिँ हामीले चाहिँ सरल बनाउनु पऱ्यो सहज बनाउनु पऱ्यो विश्वसनीय बनाउनु पऱ्यो लागत प्रभावित बनाउनु पऱ्यो सुरक्षित बनाउनु पऱ्यो त्यसको लागि चाहिँ अहिले हाम्रो देशमा भएको खास गरिकन चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको चाहिँ यातायात व्यवस्था विभागबाट यो सम्भव छैन र यसको लागि चाहिँ अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने जरुरी छ भनेर हामीले विगत समयदेखि यो विषयमा कुराहरू उठाउँदै आएका थियौँ र विगतको सरकारले नि यो चाहिँ राष्ट्रिय सभामा यो विधेयक पेस पनि गरेको थियो र विगतको सरकारले योसँग सम्बन्धित खास गरिकन चाहिँ मन्त्रीबाट गठन आदेशबाट चाहिँ मन्त्रीको अध्यक्षतामा गठन आदेशबाट चाहिँ प्राधिकरण गठनको प्रक्रिया पनि अगाडि बढाएर कामलाई पनि केही अगाडि बढाएको थियो र यो ऐन पास हुने बित्तिकै त्यो कामलाई चाहिँ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि त्यो काम भएको थियो त्यसो भएको कारणले गर्दाखेरि यो विधेयक आएको छ यसलाई चाँडो पास गरौँ भन्ने म स्वागत गर्न चाहन्छु अहिले हामी सैद्धान्तिक छलफलमा छौँ पछि हामीले यसलाई प्रक्रिया चाहिँ चाँडो अगाडि बढाएर लैजाउँ भन्ने पनि म राख्न चाहन्छु खास गरिकन सार्वजनिक यातायातलाई चाहिँ मास ट्रान्सपोर्सेसनको रूपमा चाहिँ अगाडि बढाउन र विकास गर्न जरुरी छ सार्वजनिक यातायातलाई चाहिँ एउटै मुनि एकीकृत प्रणालीमा ल्याउन जरुरी छ एउटै मुनि राखेर अगाडि बढ्न जरुरी छ र हाम्रो काठमाडौँ उपत्यकाको सन्दर्भमा कुरा गर्ने हो भने अहिले हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ बस नै हो अहिले हामी तत्कालै चाहिँ तपाईँको मेट्रो र चाहिँ तपाईँको चाहिँ मनोरेलमा जान सक्ने अवस्था छैन र यसपालिको स्थानीय तहको निर्वाचनमा पनि दलहरूले मेट्रो र चाहिँ मनोरेललाई आफ्नो चाहिँ चुनावी मुद्दा अथवा चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता पत्रमा राख्नु भएको पनि छैन त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मनोरेलबाट चाहिँ सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित गर्न सकिँदैन भन्ने उदाहरण चाहिँ विश्वका विभिन्न ठाउँहरूमा सञ्चालन भएको मनोरेलबाट देख्न सकिन्छ चाहे त्यो जर्मनीमा सञ्चालन भएको होस् चाहे त्यो मुम्बईमा होस् चाहे त्यो मलेसियामा होस् त्यो सफल छैनन् त्यसो भएको हुनाले हामीले अन्तत काठमाडौँमा मेट्रो रेलमा हामी जानै पर्छ मेट्रो रेल निर्माण गर्नको लागि एक किलोमिटर मेट्रोल मेट्रो रेल निर्माण गर्नको लागि लगभग दस अरब रुपियाँ चाहिन्छ त्यसो भएको कारणले गर्दाखेरि हामीले भविष्यमा हामी यतातिर यतातर्फ त जानैपर्छ तर अहिले हामीले तत्कालै चाहिँ हामीले चाहिँ खास गरिकन बसलाई नै व्यवस्थित इलेक्ट्रिक बसलाई चाहिँ भेहिकललाई चाहिँ व्यवस्थित गरेर सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने हामीले चाहिँ यसबाट चाहिँ जुन अहिले हाम्रो यातायात चाहिँ बाहिरबाट चाहिँ हामीले, हामीले मोटरसाइकलकै कुरा गरौँ अरू बसको साना गाडीहरूको हामीले जुन खरिद गरिरहेका छौँ त्यसबाट चाहिँ हाम्रो चाहिँ डलर बाहिर गइरहेको छ आयातलाई चाहिँ हामीले घटाउन सकिरहेका छैनौँ त्यस कारण आयातलाई प्रतिस्थापन गरेर व्यापार घाटा हामीले कम गर्न पनि सक्छौँ त्यसो भएको कारणले गर्दाखेरि यहाँको सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नको लागि चाहिँ यो विधेयक विधेयक अत्यन्तै आवश्यक छ त्यसो भएको हुनाले यो विधेयकलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो अगाडि बढाउँ भन्ने प्रक्रियामा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ र अरू चाहिँ हामीले समितिमा लगेर चाँडै छलफल गरेर यसलाई टुङ्ग्यौँ भन्ने पनि म राख्न चाहन्छु र हामीले बनाउन खोजेको समय सक सकाइसे सामान्य सभा जो हामीले बनाउन खोजेको प्राधिकरण चाहिँ यो चाहिँ हाम्रो पोलिसी निर्माण मात्र गरेर हुँदैन यो इम्प्लिमेन्टेन इम्प्लिमेन्टेसनमै प्राधिकरण जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र अहिले हाम्रा चाहिँ खास गरिकन काठमाडौँका सडकहरू चाहिँ यो साइकल लेन मैत्री छैनन् फुटपाथहरू चाहिँ तपाईँको पैदल यात्री मैत्री मैत्री छैनन् अपाङ्गहरूले प्रयोग गर्ने वृद्धहरूले प्रयोग गर्ने बालबालिकाले हेर्दै प्रयोग गर्ने खालका छैनन् त्यसो भएको हुनाले हाम्रो पूर्वाधारको सडकको पूर्वाधारको विकासमा पनि जोड दिन जरुरी छ धन्यवाद माननीय श्री दिव्यमणि राजभण्डारी यसपछि माननीय डाक्टर सूर्यप्रसाद पाठक सामान्य सभामुख महोदय म काठमाडौँमा जन्मेको काठमाडौँमा हुर्किएको र काठमाडौँबाट नै प्रतिनिधित्व यो संसदमा गरेको कारणले यो काठमाडौँको यातायातको व्यवस्थापनमा सुदृढीकरण गर्नुपर्ने अति आवश्यक थियो र जनताको आवाज जनताको आवश्यकता अनुसार यो दुई हजार छत्तर चार, चार एक्काइसको जुन यो विधेयक दर्ता भएको थियो भनेदेखि चाहिँ त्यहीँ राष्ट्रियसभाबाट उत्पत्ति भएको दुई हजार सतहत्तर बाह्र ए, ए दुई हजार सतहत्तर एक छब्बिसमा यो प्रतिवेदन आएको थियो राष्ट्रियसभाबाट तर विभिन्न कारण संसद चल्नु नसकेको कारणले गर्दाखेरि यो विधेयकमा अगाडि बढाउन सकिएन त्यसले गर्दाखेरि काठमाडौँमा बसिरहेका व्यक्तिहरूले सार्वजनिक यातायातको व्यवस्थापन गर्न नसकेन दुःख पाइयो म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु अहिले आउने बित्तिकै यो विधेयक ल्याइयो र यो विधेयकमा अब हामी टुङ्ग्याउँछौँ टुङ्गाइसकेपछि यो कार्यान्वयनपट्टि अगाडि जानुपर्छ भन्ने पक्षमा म छु र यसको मुख्य कुरा चाहिँ के हो भनेदेखि चाहिँ एउटा प्राधिकरण हुन्छ उसले एउटा नीतिगत कुराहरू पोलिसीहरू बनाइन्छ भने अर्को परिषद हुन्छ परिषदले चाहिँ कार्यान्वयन पक्षमा जान्छ यो मुख्य कुरा चाहिँ अस्ति नै हामीले चाहिँ प्रहरीको यो ग्रेटर काठमाडौँको निम्ति चाहिँ एउटा प्रहरीको कुरा गऱ्यौँ भनेदेखि यो पनि काठमाडौँ भ्यालीको सबै जिल्लाहरू सबै नगरपालिकाहरू सबैलाई चाहिँ समेट्ने सब गरिकन चाहिँ यो तपाईँको सबैलाई सबै ठाउँ चाहिँ सेवा पुर्याउन सक्ने हिसाबले चाहिँ एउटा नीति बन्छ एउटा नियमाङ्कन गर्ने कुरा हुन्छ भनेदेखि एउटा कार्यान्वयन गर्ने पक्ष हुन्छ यसमा यही चाहिँ प्राधिकरण र परिषद अन्तर्गत विभिन्न निजी क्षेत्रका कम्पनीहरूले पनि संलग्न हुन्छ भनेदेखि सरकारी साझा जस्तो सरकारी संस्थाहरू पनि हुन्छ हालको लागि रोड ट्राफिकको मात्रै कुरा हुन्छ भनेदेखि भोलि मोनोरेलको कुरा होला भोलि चाहिँ ट्रामको कुरा होला भोलि अन्डरग्राउन्डको कुराहरू हो अन्डरग्राउन्ड ट्रान्सपोर्टका कुराहरू होला भनिसकेपछि यी सबै सब चिजहरूलाई गर्नको निम्ति एउटा चाहिँ नयाँ सिस्टमबाट जानुपर्छ किनभनेदेखि आज नेपालको भएको पपुलेसन मध्येमा झन्डै झन् वान थर्ड अफ द पपुलेसन चाहिँ काठमाडौँभित्र मात्रै बस्न भएको र यसैको चाप बढ्दै जाने भएको हुनाले यहाँको यातायातको व्यवस्था झन् झन राम्रोसँग बढ्दै जानुपर्ने भएको हुनाले यो विधेयकलाई सबैले चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ लगिदिनु पर्छ भनेदेखि छ र यसलाई चाहिँ एउटा यस्तो चाहिँ अटोनोमस होस् कि इन्टरफेरेन्स नहोस् किनभनेदेखि नगरपालिका प्रमुख चाहिँ यसको प्रमुख हुन्छन् भनेदेखि नगरपालिकाहरू सबैसँग मिलिकर जनतालाई सुविधा दिने काठमाडौँ चाहिँ उपत्यकाभित्र बसेका जनताहरूलाई सुविधा पर्ने भएको हुनाले चाहिँ यसको नियम चाहिँ राम्रोसँग भएर जाओस् एकीकृत यातायात व्यवस्था होस् एउटै सिस्टमले चलोस् कुन कहीँ टाइपको गाडीहरू चलाउँदा ठिक हुन्छ सार्वजनिक यातायातको कुरा गर्छु हुनसक्छ त्यस कारणले गर्दाखेरि हामीहरू पनि चाहिँ अहिले भिन्दा भिन्दै गाडी चढेर संसद आउनुको सट्टा चाहिँ हामी पनि सार्वजनिक यातायात चढेर हो त्यसले गर्दाखेरि खर्च कटौती पनि हुन्छ वातावरणमा पनि प्रशोधन हुन्छ र हामीलाई चाहिँ आफ्नो जुन व्यक्तिगत गाडी चढेर जाने र त्यसको निम्ति हामीलाई चाहिँ चालकहरू राख्ने यो सबै हाम्रो खर्च पनि कमाउनु सक्छ र हाम्रो हाम्रो आर्थिक व्यवस्था पनि राम्रो हुनसक्छ किन अहिले महँगीले कारण धेरै चिज भइरहेको छ भनेदेखि यस्ता चाहिँ जनतालाई पुग्ने सेवाहरू भयो समय सकियो हस् सभामुख अहिले सबैलाई चाहिँ सक्ने कारणले गर्दा यो सार्वजनिक सबैलाई हुनसक्ने काममा चाहिँ छिटो होस् र यसमा जुन एउटा चाहिँ एउटा मेट्रोपोलिटन टाइपले चाहिँ कन्सेप्टले गरेर चाहिँ सबैलाई हुने चिज ल्याएको देखेको हुनाले म सामान्य सभामुख मार्फत चाहिँ म मा, नेपाल सरकारलाई के भन्न चाहन्छु भने यही मोडलबाट काठमाडौँ यो ग्रेटर काठमाडौँमा चाहिँ गर्ने एउटा चाहिँ फेडरल क्यापिटलको निम्ति सेवा पुर्याउने हिसाबले अरू सेवाहरू पनि प्रदान गर्दाखेरि यही मोडलबाट नै अगाडि बढाओस् त्यसले गर्दाखेरि कन्सिस्टेन्सी होस् किन अस्ति प्रहरी विधेयकमा ल्याएको कुराहरू त्यसमा ल्याएकोमा फरक छ त्यस कारणले मलाई एकै चिज तरिकाले एउटै हो र कन्सिस्टेन्सी भएर चाहिँ यस्ता चिजहरू जाओस् भन्ने म नेपाल सरकारलाई अनुरोध गर्दछु धन्यवाद माननीय डाक्टर सूर्यप्रसाद पाठक यसपछि माननीय श्री पदम गिरी सम्माननीय सभामुख महोदय काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक सेवालाई सहज नागरिकको पहुँचज्ञ मैत्री विश्वसनीय र सुरक्षित बनाउने उद्देश्यले राष्ट्रिय सभामा उत्पत्ति भई यहाँ सभामा प्रस्तुत भएको विधेयक महत्त्वपूर्ण छ म यसको स्वागत गर्न चाहन्छु यो विधेयक छिटो पास होस् र यसको प्रभावकारी कार्यान्वयन भएको देख्न पाइयोस् र त्यो प्रभावकारी कार्यान्वयन मार्फत आफ्नो सार्वजनिक यातायातको सेवा सुविधा लिन पाइयोस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ के हो अहिले भने काठमाडौँको सार्वजनिक यातायात नै हो सार्वजनिक यातायात प्रणाली व्यवस्थित र यात्रु मैत्री नभएको सार्वजनिक यातायात प्रणाली व्यवस्थित नभएका कारणले काठमाडौँमा मानिसहरूले निजी सवारी साधन र खास गरिकन मोटरसाइकल स्कुटरको प्रयोग व्यापक गरेको पाइन्छ एकातर्फ मोटरसाइकल स्कुटीको प्रयोगले हाम्रो वैदेशिक मुद्रा डलर बाहिरिएको छ सँगसँगै पेट्रोल र डिजलमा पनि हाम्रो ठुलो पैसा बाहिरिएको छ धेरै ठाउँमा के सुनिन्छ भने सार्वजनिक यातायात नराम्रो भएको कारणले व्यवस्थित नभएको कारणले नसकि नसकि पनि स्कुटर र मोटरसाइकल किन्नुपर्ने बाध्य अवस्था पनि छ त्यस कारणले हाम्रो सार्वजनिक यातायात प्रणाली व्यवस्थित बनाउनै पर्ने थियो अति आवश्यक थियो यो आवश्यकतालाई बोध गरेर विधेयक आएको कुरामा मलाई खुसी पनि लागेको छ म विधेयक ल्याएकोमा सरकारलाई धन्यवाद पनि दिन चाहन्छु यद्यपि केपी ओलीको नेतृत्व सरकारले नै पहिल्यै गठन आदेश मार्फत प्राधिकरण गठन गरेको थियो कामहरू गरेको थियो त्यसले एक वर्ष खास काम गरेर जस्तो देखिएन किनभने एन प्रारम्भ हुँदा हामी हामी काममा गइहाल्न सकौँ यो ठुलो समस्या यसलाई समाधान गर्नुपर्छ भनेर आएको थियो भए पनि यो आएको छ राम्रो छ भन्ने मलाई लाग्छ र यसको समाधानको उपाय नै एउटै हो जुन कुरा यो विधेयकले भोलेको छ सार्वजनिकता प्रणाली व्यवस्थित बनाउने आवाज आवाजलाई सहज बनाउने र मूलत यात्रुलाई समयमा नै गन्तव्यमा पुर्याउने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो यस्ता कुराहरू हामी समेटेर जानुपर्छ खुसी पनि लाग्यो विधेयकमा मेट्रो रेल मोनोरेल आएछ साँच्ची कि आज हर ठाउँ यो रेलका चाहिँ बस भएको देख्दा पर्सनल्ली एकदम खुसी पनि लागेको छ यहाँ पनि विधेयकमा रहेछ म त्यसको पनि सम्मान र स्वागतै गर्न चाहन्छु काठमाडौँको सडक मलाई लाग्छ साँगुरो होइन तर व्यवस्थापन असाध्यै फितल हो किनभने सार्वजनिक यातायात प्रणाली मैले अगाडि पनि व्यवस्थित छैन जथावी पार्किङ गर्ने समस्या छ ट्राफिकको व्यवस्थापन राम्रो छैन र अर्कोतर्फ भिआइपीका नाममा अगाडि र पछाडि अगुवा र पछुवा लाएर हिँड्ने लामा लस्कर गाडीहरू पनि छन् र अर्को महत्त्वपूर्ण समस्या के हो भने सरकारी गाडीहरू अधिकतम प्रयोग गर्ने ती अधिकतम सरकारी गाडीहरू पारिवारिक भ्रमणका लागि प्रयोग गर्ने खालको कुराले पनि काठमाडौँको ट्राफिकलाई समस्याग्रस्त बनाएको छ यस्ता कुराहरूलाई पनि हामीले बिस्तारै नियन्त्रण गर्दै जानुपर्छ भन्ने मलाई चाहिँ चा लाग्छ अर्को चाहिँ यो एउटा कुरा बितेको मैले हेरेँ मन्त्रीज्यू प्रमुख कार्यकारी अधिकारीको तपाईँले तो क्राइटेरिया तोक्नुभएको छ योग्यता तोक्नुभएको छ इन्जिनियरिङमा या कानुन विषयमा या व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर गरेको हुनुपर्ने भन्नुभएको छ त्यो ठिक छ इट्स फाइन फेरि दस वर्ष अनुभव भएको हुनुपर्छ पनि भन्नुभएको छ त्यो पनि राम्रो छ फेरि अर्कोतर्फ के भन्नुभएको छ भने प्रमुख कार्यकारी अधिको लागि पैँतिस वर्ष नपुगेको हुनुपर्छ भन्नुभएको छ अब मान्नुहोस् मास्टरसम्म सकेर फेरि दस वर्षसम्म काम गरेर त्यो अनुभव गेम गर्ने बेलामा उमेर चाहिँ कति हुन्छ अनुमान गर्न सकिन्छ यस्तो कुराहरूमा हामी धेरै रिजिट बढ्नु आवश्यक छैन यो कुनै कुस्ती खेल्ने पौडजरी खेल्ने पद होइन यसमा अनुभवको कुरा मागिएको भने पैँतिस पैँतिस वर्षभित्र तँ अनुभव पुग्छ कि पुग्दैन भन्ने कुरा पनि आफैमा प्रश्न छ त्यस यसलाई थोरै बढाउँदा केही पनि बिग्रिन्छ जस्तो मलाई लाग्दैन अर्को महत्त्वपूर्ण प्रश्न भनेको के हो भने यातायात क्षेत्रको सिन्डिकेटलाई म सकाइहाल्छु यातायात क्षेत्रको सिन्डिकेटलाई कसरी तोड्ने हुन त प्राधिकरणको क्षेत्र धेरै नपर्ला तर सिन्डिकेट तोड्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा छ हामीले अघिपल्ट धेरै प्रयास गरौँ त धेरै जटिल विषय छ सिन्डिकेट तोड्नुपर्छ अर्को काठमाडौँको जनताहरूको भनाइ के छ भने सार्वजनिक यातायात त छ तर पछिल्लो चरणमा काठमाडौँको जग्गा ध्ये महँगिएको छ एउटा टुक्रा खोज्न अहिले एक करोड हालेर थानकोतिर पुग्नुपर्ने अवस्था छ भित्रभित्र बाहिर बाहिर जानुपर्ने छ तर त्यहाँ यातायातको व्यवस्था पनि छैन त्यस कारण काठमाडौँको समग्र भागलाई नयाँ बस्तीहरूलाई पनि सार्वजनिक सार्वजनिकता प्रणाली समेट्नुपर्छ किनभने यहाँ काठमाडौँको मेयरलाई अध्यक्ष बनाइएको छ एउटा इनर्जेटिक मान्छे पनि आउनुभएको छ लेड्सी हेरौँ कस्तो हुन्छ फेरि पनि यो विधेयक ल्याएको मजुरलाई धन्यवाद छ धन्यवाद माननीय श्री पदमगिरी यसपछि मान्ने श्री देवप्रसाद गुरुङ सम्मानिय सभाम महोदय काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छत्तर राष्ट्रिय सभामा उत्पत्ति भएर अहिले प्रतिनिधि सभामा यो पेस भएको छ यो अत्यन्तै योग्य छ र यो विधेयकलाई तुरुन्तै हामी व्यापक घनीभूत ढङ्गले छलफल गरेर यसलाई पारित गरेर हामी जानुपर्ने आवश्यकता छ यसका निम्ति पनि म विशेष ढङ्गले जोरदार ढङ्गले माग पनि म गर्न चाहन्छु र अहिले काठमाडौँमा प्रत्येक दिन दस हजारभन्दा बढी सवारी साधनहरू प्रत्येक दिन हिँड्ने गरेको छ हामीले सबैलाई थाहा छ आज सार्वजनिक क्षेत्र यति धेरै अस्तव्यस्त छ अब सार्वजनिक यातायातमा सिटको क्षमताभन्दा बढी यात्रुहरू राखिन्छ गाडी चढ्ने र ओर्लाने समयको कुनै ठेगान छैन यात्रु प्रतीक्षालयहरूको अभाव सा, छ अनि सार्वजनिक यातायातभित्र जुन ठेलम ठेल मान्छेहरू पस्दै गराउँदाखेरि महिला दिदी बहिनीहरू असुरक्षित भएका छन् गर्भवती महिलाहरू गाडीभित्र बस्न सक्ने अवस्था छैन र संसारमा मलाई लाग्दछ काठमाडौँको यातायात व्यवस्था सबैभन्दा सबैभन्दा कमजोर अवस्थामा छ यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ र मलाई लाग्दछ त्यही बुझेर हुनुपर्छ विगतको केपिओली नेतृत्वको सरकारले यो काठमाडौँ यातायातलाई व्यवस्थित गर्नको लागि प्राधिकरण गठन गर्ने गरी गठन आदेश मार्फत गठन गर्ने काम गर्यो र त्यसलाई व्यवस्थित गर्नको लागि ऐनको रूपमा यो विधेयक ल्याउने काम पनि भयो त्यसका निम्ति म पूर्व सरकार प्रमुख केपी शर्मा ओली र खास गरी त त तत्कालीन भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री बसन्त नेमाङले जुन मिहिनेत गर्नुभयो उहाँहरूलाई विशेष म धन्यवाद पनि म यति बेला म दिन चाहन्छु र यो प्राधिकरणको कन्सेप्ट कसरी आयो भने सभामुख महोदय यातायात क्षेत्र सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिनुपर्छ भनेर विभिन्न बस सञ्चालक समितिहरू टेम्पो सञ्चालक समितिहरू बनाएर छोडिदिने काम भयो जसले गर्दा अत्यन्तै धेरै विकृतिहरू पनि आयो त्यसलाई हटाउनको लागि त्यो सिन्डिकेटलाई हटाउन केपिओली सरकारले धेरै मिहिनेत गर्नुपऱ्यो धेरै आरोपहरू खेप्नु पऱ्यो र आज यो विधेयक यो विधेयक आइरहँदाखेरि यो प्राधिकरणको कन्सेप्ट आएको भनेको यो पुनः राज्यले जिम्मेवारी लिने नीति पनि होइन सम्पूर्ण रूपले निजी क्षेत्रलाई छोडिदिने नीति पनि होइन यो के हो भनेदेखि प्राधिकरण मार्फत यसले नियमन गर्ने र व्यवस्थापन गर्ने दायित्व राज्यले लिन्छ र सँगसँगै निजी क्षेत्रले पनि आफ्नो व्यवसाय त्यस मार्फत त्यस छात्रभित्र रहेर गर गर्न पाउने व्यवस्था गरिएको छ यो एक प्रकारले भन्यो भने एउटा हाइब्रिड मोडल हो यो मोडल आज युरोपियन देशहरूमा प्रभावकारी भएको छ र यहाँ पनि यो कार्यक्रम आएको छ यसलाई अत्यन्तै राम्रो र सुन्दर छ यसलाई छिटोभन्दा छिटो हामीले कार्यान्वयन गरौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु र एउटा कुरा के हो भने यातायात सार्वजनिक यातायातमा मन्त्रीहरू टाई लगाएर हिँड्न सक्ने नेताहरू सांसदहरू टाई लगाएर बस्न हिँड्न सक्ने सारा कार्यालय प्रमुखहरू हिँड्न सक्ने कर्मचारीहरू हिँड्न सक्ने को को स्थितिको हामी सुनिश्चित गर्न सक्ने हो भनेदेखि निजी क्षेत्रका सारा गाडीहरू अब सडकमा हिँड्दैनन् सार्वजनिक यातायात मात्रै हिँड्दै ट्राफिक जामको अन्तै हुन्छ सँगसँगै यो जुन महँगो इन्धन हामी प्रयोग गरिरहेका छौँ यसको खपत पनि घटेर जान्छ र वास्तवमा भन्ने हो भने यो धेरै हदसम्म व्यवस्थित हुनसक्छ हामीले विदेशबाट पनि देखेका छौँ सिकेका छौँ हामी निर्धारित समयमा गाडी चढ्ने निर्धारित समयमा गाडीबाट ओर्लने त्यो कुराको सुनिश्चितता गर्ने गरी हामीले यो कानुनहरूलाई अझ स्पष्ट पारौँ पच्चिसवटा बुँदाहरू जुन जिम्मेवारीहरू प्राधिकरणलाई तोकिएको छ कामको क्षेत्र तोकिएको छ यसमा अझै धेरै हामी गम्भीर ढङ्गले छलफल गराउँदा समितिमा र आवश्यक कुराहरू थप्ने काम पनि हामी गर्नेछौँ यिनै भनाइसहित मेरो भनाइ अन्त्य गरेँ धन्यवाद माननीय श्री देवप्रसाद गुरुङ यसपछि मान्ने श्री प्रेम सुवाल <laughs> सामान्य सभामुखज्यू काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण गठनबारेमा गठन, गठन गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक चाहिँ आएको छ सामान्यतया यातायातलाई व्यवस्थित गर्नका लागि यातायातको सेवा सुविधाहरू दिनका लागि निश्चय पनि कानुनहरूको आवश्यकता पर्छ नै नेपालको संविधान ले धारा एकाउन्न र उपधारा चौधले चाहिँ यातायात सुविधामा <coughs> नागरिकहरूको सरल सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी वृद्धि गर्ने यातायातको अनुकूल वातावरण बनाउने लगायतका व्यवस्थाहरूको चाहिँ व्यवस्था परिकल्पना गरेको या छ यातायातको व्यवस्था गर्नका लागि संविधानले चाहिँ के पनि व्यवस्था गरेको छ त भन्दाखेरि चाहिँ सङ्घीय प्रणालीमा गइसकेपछि यसको क्षेत्रअधिकार पनि तोकिएको छ र क्षेत्रधिकार तोक्ने क्रममा चाहिँ तपाईँको सङ्घको क्षेत्रअधिकारभित्र चाहिँ अनुसूची पाँचमा सङ्घको क्षेत्रअधिकारभित्र चाहिँ के तोकिएको छ भन्दाखेरि राष्ट्रिय यातायात नीति तर्जुमा गर्ने रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन गर्ने भनेर चाहिँ राष्ट्रिय लोकमार्ग व्यवस्थापन गर्ने क्षेत्रधिकार चाहिँ सङ्घलाई तोकिएको देखिन्छ र त्यसपछि प्रदेशलाई चाहिँ अनुसूची छमा चाहिँ अनुसूची को चाहिँ दफा बाह्रमा चाहिँ प्रदेशको क्षेत्राधिकार सूची अन्तर्गत प्रदेश लोकमार्ग भनेर चाहिँ प्रदेशको अनुसूचीमा चाहिँ तपाईँको प्रदेश लोकमार्गको क्षेत्राधिकार चाहिँ प्रदेशको अनुसूचीमा परेको देखिन्छ र अब साझा अनुसूचीमा त्यो राखेको केही देखिँदैन र अनुसूची आठमा चाहिँ स्थानीय के अरे तहको चाहिँ अनुसूचीमा चाहिँ यातायात सम्बन्धी दफा एघारमा चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि स्थानीय सडक ग्रामीण सडक कृषि सडक लगायतका चाहिँ सडकहरूको सन्दर्भमा स्थानीय पालिकाहरूको अधिकार सूचीमा उल्लेख गरेको चाहिँ छ अब अहिले चाहिँ जो प्राधिकरण उपत्यकामा प्राधिकरण बनाउने भनेर जो प्रस्ताव आएको छ यो प्राधिकरण चाहिँ केन्द्रको सूची अन्तर्गत लिएर आएको देखिन्छ अथवा केन्द्रले सञ्चालन गर्ने गरिकन सङ्घले सञ्चालन गर्ने गरिकन लिएर आएको देखिन्छ तर सङ्घले चाहिँ तपाईँको प्रदेशको लागि मात्रै अथवा चाहिँ उपत्यकाको लागि मात्रै छुट्टै प्रकारको यातायातको व्यवस्था गर्ने व्यवस्था संविधानले क्षेत्राधिकार दिएको देखिँदैन चाहिँ त्यस कारणले संविधानले क्षेत्राधिकार चाहिँ नदिएको अवस्थामा अब यो चाहिँ संविधानको कुन धारा दफामा टेकेर चाहिँ यो चाहिँ एन बनाउने भन्ने क्वेसन चाहिँ उठ्छ होइन यो कोइसन समस्या उठ्छ भन्ने लाग्छ र यातायात सम्बन्धी एन चाहिँ बनेको छ यातायात व्यवस्था तथा सवारी तथा यातायात व्यवस्था सम्बन्धी एन दुई हजार उनापचास जो बनेको छ नेपालमा त्यही उनापचासको एनबाट अहिलेसम्म चलिरहेको छ दोस्रो संशोधन दुई हजार त्रिहत्तरमा गराएर छ त्रिहत्तरमा गर्दाखेरि पनि सङ्घीय प्रणाली अनुसारको चाहिँ यो संविधान बनेअनुसारको चाहिँ भइसक्यो देखिँदैन कहीँ संशोधन भएको देखिँदैन त्यस कारणले गर्दाखेरि सवारी तथा यातायात व्यवस्था ऐन पनि चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ सङ्घीय प्रणाली अनुसार चाहिँ क्षेत्राधिकार चाहिँ सबैभन्दा पहिलो कुरो सङ्घ अन्तर्गत पर्ने क्षेत्राधिकार र प्रदेश अन्तर्गत पर्ने र स्थानीय पालिका अन्तर्गत पर्ने क्षेत्र अधिकारको गर्नुपर्छ भन्ने लाग्छ अन्यथा सङ्घीय प्रणालीको औचित्यता नरहन सक्छ त्यसो भएको हुनाले चाहिँ अब संविधानले सङ्घीय सं� प्रणालीको परिकल्पना गर्ने तर चाहिँ हामीले यातायात क्षेत्रमा चाहिँ टोटली चाहिँ एकात्मक प्रणाली अनुसार केन्द्रले नै सबै काम गर्ने मोडलबाट जान थाल्यो भनेदेखि था। त प्रदेशले के गर्ने स्थानीय पालिकाले के गर्ने भन्ने क्वेसन उठ्छ त्यसैले यो सङ्घीय के अरे यो संविधान अनुसारको चाहिँ क्षेत्र अधिकार चाहिँ कन्ट्रोभर्सियल देखिन्छ चा, एकपल्ट मान्य मन्त्रीज्यूसँग म मा के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यो संविधान कुन धारा दफा र दफामा टेकेर लिएर हो यो चाहिँ प्राधिकरणको व्यवस्था एनमा कुन धारा र दफामा टेकेर लिएर हो लैजाने हो कुन क्षेत्र अधिकार अन्तर्गत हामीले बनाउने हो त्यस कारणले गर्दा यो एकपल्ट पुनर्विचार गर्नलाई आग्रह गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल यसपछि मान्य श्री मोहन बानिया सभामुख महोदय यो सार्वजनिक यातायातबारे जनताको धेरै गुनासो रहँदै आएको हो र अर्थमन्त्री बन्नुभएकाहरूले सार्वजनिक यातायात व्यवस्थित नगर्ने र जनतालाई व्यक्तिगत रूपमै कार जिप बाइक किन्न लगाउने भन्सार महसुल उठाएर सरकार चलाउनु पर्ने भन्ने अर्थमन्त्रीहरूको दाबी पनि रहँदै आएको हो भनेपछि यो विधेयकले पनि काम गर्ला जस्तो छैन र काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरणको लागि सुरुमा यो विधेयक आएको र राष्ट्रिय सभाबाट यसलाई सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन भनेर देशभरिकै सहरहरूकोलाई समेट्ने र काठमाडौँ उपत्यकाको लागि सङ्घीय राजधानीको अलग प्राधिकरण भनेर यसमा लेखिएको छ र सहर र गाउँ दुवैमा यातायात चाहिन्छ त्यसकारण कारण सहरी क्षेत्र मात्र नभनिकन यसलाई एकीकृत एक एक सार्वजनिक यातायात मात्र नाम उल्लेख गर्दा ठिक हुन्छ र यसले सहर र गाउँ दुवैलाई समेट्नुपर्छ गाउँका जनतालाई पनि हामीले सार्वजनिक यातायातको सेवा दिनु जरुरी छ र नेपाल सार्वजनिक यातायात व्यवस्थापन विधेयक राख्दा उपयुक्त हुन्छ यसको नाम र प्राधिकरणको औचित्य पुष्टि चाहिँ भएको छैन प्राधिकरण नै पर्छ भन्ने जरुरी छैन मन्त्रालयका एकजना सहसचिवको मात यो यातायात सेवा सञ्चालन गर्न सकिन्छ र अरू जनताकै तहबाट जनप्रतिनिधिहरू पनि रहने हो र वातावरणमा यत्री भन्ने उल्लेख छ यो अमृत भयो विद्युतीय यातायात सेवा सञ्चालन गर्ने गराउने भनेर उल्लेख हुनुपर्छ सरकारले बिजुली भारतलाई दिने मनसाय राखी विद्युतीय यातायात सेवा सञ्चालन भनेर ठोकेर यसमा नलेखेको हो कि भने प्रश्न उठेको छ र रा राज्यको स्वामित्वमा बिजुली उत्पादन गरेर विद्युतीय यातायात सञ्चालन गर्ने भनेर सार्वजनिक यातायात सञ्चालन गर्ने उल्लेख हुनु जरुरी छ र सहरको सन्तुलित विकास गर्ने यहाँ ज उल्लेख गर्नु जरुरी छ यसमा एक ठाउँमा घर भत्काएर सडक चौडा गर्ने उल्लेख छ त्यसो गर्न पाइँदैन र पुराना सहरहरूमा घर भत्काएर चौडा सडक बनाउने होइन सडक सडकको बाहिरबाट लाने हो जस्तो कोदारी राजमार्ग अर्णीको राजमार्ग भन्दाखेरि ठिमीको सहरभित्र भक्तपुरको सहरभित्र लाने कुरो थियो तर त्यसबेला विज्ञहरूले त्यस्तो गर्ने होइन बाहिरबाट लानुपर्छ भनेर सुझाव दियो तर यसकारण एउटा दफा यहाँ छ घर भट्काउने त्यो घर भट्काएर सडक चौडा गर्नेमा जनताको ठुलो विरोध छ यसलाई हटाउनुपर्छ धन्यवाद माननीय श्री मोहन बानिया यसपछि मान्ने श्री सरिता कुमारी गिरी <coughs> <coughs> सम्माननीय सभा अमुङ महोदय राष्ट्रिय सभाबाट उत्पत्ति भएको काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयक दुई हजार छत्तरमाथि छलफलमा मेरो धारणा राख्न चाहन्छु विगत केपी ओली नेतृत्वको सरकारको पालामा दुई हजार छत्तर सालमा चाहिँ यो प्राधिकरणको चाहिँ सुरुवात भएर दुई हजार सतहत्तर साल कार्तिक सत्र गते राजपत्रमा चाहिँ यो प्रकाशित भएको थियो वास्तवमा विश्वका कुनै पनि चाहिँ सिटीहरू प्रमुख सहरहरू एकदम व्यवस्थित ढङ्गले चाहिँ त्यसको प्लानिङ गरिएको हुन्छ या त भवनको प्लानिङको कुराहरू या त पार्कको प्लानिङको कुराहरू या त चाहिँ यातायातको कुराहरू त्यसै कारणले चाहिँ त्यसै अन्तर्गत नेपालको राजधानी काठमाडौँ काठमाडौँमा यातायात राम्रो भयो भने अनि बल्ल चाहिँ अरूको कल्पना पछि गर्न सकिन्छ हुनु पनि सबैभन्दा पहिले चाहिँ का काठमाडौँमा राजा महाराजाहरूले चाहिँ बोकेर ल्याएर गाडी चाहिँ यहाँ चाहिँ चलाएका थिए अब यस्तै गरी चाहिँ नगरिएको होइन वास्तवमा चाहिँ हामी नै गलत छौँ हिँड्दैछौँ पाइला मेट्दैछौँ अगाडि हिँड्दै पाइला मेट्दै त्यो गरेका छौँ दुई हजार आठ सालमा चाहिँ मेट्रो रेलको परिकल्पना गरिएको विद्युती रेलको परिकल्पना त गरिएको हो नि त त्यसलाई गएर दुई हजार बत्तिस सालमा पुस चौध गतेबाट यसको सञ्चालन गऱ्यौँ जुन चिन सरकारबाट प्राप्त भएको थियो त्यो सब प्यारालाइसिस बनायो दुई हजार छैसठी सालमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले बन्द गऱ्यौँ अनि हाम्रा गतिविधिहरू कस्ता हुन्छन् त अहिले आएर फेरि यसको संशोधन गर्दैछौँ संशोधन गर्न संशोधन गर्न बान्छनीय छ चा। यसलाई अत्याधुनिक बनाउन यसलाई सुविधा सम्पन्न बनाउन सार्वजनिक यातायातलाई बान्छय छ चा। यसमा मैले समर्थन गर्न चाहन्छु तर अब वास्तवमा वा के छ भने सिटीको हरेक क्षेत्रमा हरेक ठाउँहरूमा चाहिँ मान्छेहरू पनि थुप्रो लागेका हुन्छन् साँझसम्म अबेरसम्म पनि चाहिँ यातायात चढ्न चाहिँ नपाइराखेको अवस्था छ हो त्यो अवस्थालाई मध्यनजर गरेर अब यसलाई व्यवस्थित गर्नुपर्छ सिटीलाई व्यवस्थित गर्नुपर्छ यो पहिले अब मेट्रो रेल अब कहाँ कहाँ भक्तपुरको चाहिँ तपाईँको काठमाडौँबाट तेह्र किलोमिटर काठमाडौँदेखि मध्यपुर थिमी हुँदै सूर्यविनायकसम्म चाहिँ चलाएको थियो त्यसैलाई गर्दा पनि हुन्थ्यो नि त्यो पनि गर्न सकेनौँ अब मिलो मेट्रो रेलको चाहिँ मोनोरेलको परिकल्पना आएको छ मनोरेलको परिकल्पना गरिरहँदा हामीले कागजका रेल, का रेल बनाउने कागजका पानी जहाज बनाउने कागजको चाहिँ यस्तो किसिमको चाहिँ यो खिल्ली उडाउने त्यो अहिले संसार कहाँ कहाँ पुगिसक्यो बुलेट ट्रेनहरू बुलेट गाडीहरू समयको बचत गर्ने त्यस्तो खालको हामी कुन जमानामा छौँ एक्काइस सौ शताब्दीमा पनि हामी ब्याक ब्याक्छौँ फरवार्ड छैन ब्याकवार्ड छ त्यसै कारणले चाहिँ अब यसलाई अत्याधुनिक बनाउनुको लागि यसलाई अझै समृद्ध बनाउनुको लागि यसलाई अब यो के छ भन्दाखेरि यो कसरी गठन भयो भन्ने खालको पनि यहाँ अलिकति चासो आएको थियो हाम्रो प्रमुख सचेतकज्यूले गर्नुभएको थियो विकास समिति ऐन दुई हजार तेह्रको दफा तिनले दिएको अधिकार प्रयोग गरेर यसलाई चाहिँ प्राधिकरण चाहिँ गठन भएको थियो त्यसै कारणले यसलाई अझै व्यवस्थित गरेर सुविधा सम्पन्न गर्ने अझै चाहिँ समृद्ध गर्ने र चाहिँ काठमाडौँवासी सिटीमा करिब छब्बिस लाखको पपुलेसन छ यसलाई व्यवस्थित धन्यवाद माननीय श्री सरिता कुमारी गिरी यसपछि माननीय श्री कमला रोका सम्माननीय सभामुख महोदय आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार को छलफलमा भाग लिइरहेका छौँ